राम्रो हुनेछ पक्कै। र यहाँहरू सबैलाई जसले केही समय अगाडि जोडिनु भएको हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र अरू साथीहरू जोडिँदै गर्नुहुनेछ, र यदि तपाईँ जोडिँदै हुनुहुन्छ र तपाईँलाई तपाईँको माइक्रोफोनलाई चाहिँ यहाँले अफ गरिदिनु होला पुनः एकपटक, अनि सम्भव भयो भने तपाईँको वातावरण सहज छ भने पछाडिपट्टि देखाउनै मिल्ने कुराहरू छन्, सहज छ भने हजुरले आफ्नो भिडियोलाई अन गरिदिनु हुन अनुरोध छ। र यदि तपाईँले बिचमा केही टेक्निकल तपाईँले प्रब्लम इन्काउन्टर गर्नुभयो, हामीलाई सुनिराख्नु भएको छैन, देख्नलाई समस्या भयो भने यहाँ तलको च्याट ग्रुपलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो जुममा तल च्याट भन्ने बटन छ, यहाँले यो यसलाई प्रयोग गरेर केही प्रश्नहरू भएमा हजुरहरूले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। र अवश्य पनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ, र यहाँलाई आजको यो भर्चुअल बाइबल स्कुलको दोस्रो दिनमा वेलकम स्वागत छ। र विशेष गरी परमेश्वरले हामीलाई राखिदिनु भएका रहस्यको भण्डारहरू सिक्नको लागि, गहिरा र गुप्तको कुराहरू परमेश्वरको बारेमा सिक्नको लागि हामी यहाँ भेला छौँ। र विशेष गरेर हामीलाई वाट इज द फुल फर्म अफ बाइबल भन्दा बेसिक इन्स्ट्रक्सन बिफोर लिभिङ अर्थ भनेर बाइबलको फुल फर्म हामी बुझ्नमा आएको छ। र विशेष गरी यो बेसिक इन्स्ट्रक्सन बिफोर लिभिङ द अर्थ है, बाइबलले जति कुराहरू बताउँछ परमेश्वरको बारेमा पर्याप्त, परमेश्वरलाई जान्नको लागि, हामी को हौँ भन्ने कुरा बुझ्नको लागि, र आफैलाई आइडेन्टिफाई पहिचान गर्नको लागि बाइबलले पर्याप्त सूचनाहरू हामीलाई जानकारीहरू दिँदछ। तर परमेश्वरको गुणहरू हामी हेर्ने हो भने परमेश्वर यस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ भनेर पर्याप्त चाहिँ जानकारी छ, तर यो यहीँ यति मात्रै सबै कुरा चाहिँ पक्कै होइन। र विशेष गरेर हिजो पास्टर दिनेश ज्यूले हामीलाई जानकारी गराउनु भएको छ कि उहाँले यो एनएसबिएको उद्देश्य के हो, नेपाली स्पिकिङ ब्याप्टिस्ट एसोसिएसनको उद्देश्य के हो भन्ने बारेमा पनि हामीलाई उहाँले जानकारी गराउनु भएको छ। सँगसँगै हिजो हामीले पास्टर स्टिफनबाट वर्ड अफ इन्करेजमेन्टमा उहाँले दोस्रो तिमोथी 3 अध्यायको 15, 16 र 17 पनि बडो महत्त्वपूर्णको साथ उहाँले उठाउनु भएको थियो, जहाँ यसरी लेखिएको छ कि तिमी बाल्यकालदेखि धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रिस्ट येशूमा भएका विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। बडो मजाले हामीलाई प्राय हाम्रो मण्डलीका पास्टर्सहरूले अथवा शिक्षकहरूले सिकाउने बोल्ने पदहरू मध्येमा प्रमुख रूपमा प्रयोग गरिने पद यो एउटा हो, दोस्रो तिमोथी 3 तपाईँले 14-17 पावलले तिमोथीलाई साँचो बालक, मेरो आत्मिक बालक भनेर आत्मिक छोराको रूपमा पावल लिन्छन्, अनि पावलले तिमोथीलाई बडो मजाले तिमीले तिम्रो बोजूबाट तिम्रो आमाबाट सबै कुराहरू तिमीले सिक्दैछौ, बुझिराखेका छौ, तिमी परमेश्वरको वातावरण हुर्केका छौ, म तिमीलाई अझै जोड दिएर भन्छु कि पवित्र धर्मशास्त्र चाहिँ सिकाउनको लागि, अर्थी दिनलाई, सच्याउनको लागि, साउन्ड डक्ट्रिन सिद्धान्तहरूलाई सिकाउनुको लागि लाभदायक छ भनेर पावलले तिमोथीलाई भन्दछन्। र यही पदलाई मेरुदण्ड एज अ ब्याकबोन बनाएर एनएसबिएले पनि यो भर्चुअल बाइबल स्कुल सुरु गरेको यहाँहरूलाई हिजोबाट अवगत भएको छ। र हिजो हामीले बडो मजाले वाट इज सेल्भेसन, उद्धार भनेको के हो, उद्धार कसबाट आउँछ, कसरी आउँछ, अनि सँगसँगै एस्युरेन्स अफ फेथ, आफ्नो विश्वासको निश्चयता कसरी लिने भने बडो मजाले पास्टर देवज्यूले हामीलाई हिजो सिकाउनु भएको छ। अनि अलिकति थोरै रिभ्यू फ्ल्यासब्याक गर्दाखेरि चाहिँ उहाँले सिकाउनु भएको सबै कुरालाई एक लाइनमा भन्नुपर्दाखेरि, हाम्रो विश्वास चाहिँ फिलिङ्स ड्रिभन हुनु भएन, हाम्रो विश्वास चाहिँ फ्याक्ट ड्रिभन विथ स्क्रिप्चर हुनु पर्यो भनेर बडो मजाले उहाँले हामीलाई सिकाउनु भएको छ। र निकै अर्थपूर्ण तरिकाले हिजो उहाँले हामीलाई सिकाउनु भयो परमेश्वरको वचनबाट, र हामी सबैजना उत्साहित भएका छौँ। र आज त्यसरी नै हामी सिक्ने हृदय लिएर आजको दोस्रो दिन पनि हामी उपस्थित भइसकेका छौँ। र समय ठ्याक्कै 11 बजेको छ, मैले अलिकति थोरै अगाडि थाल्नुको कारण चाहिँ केही भूमिका बाँधौँ भनेर पनि हो। र यहाँहरू सम्पूर्णलाई
भर्खरै जोडिनु भएका सम्पूर्णलाई पुनः एकपटक जय मसिंह, म सञ्चालक अभराम दियालीको तर्फबाट र यहाँहरूलाई पुनः एकपटक स्वागत गर्दै अब चाहिँ हामी औपचारिक रूपमा सुरुको प्रार्थना गरेर आजको दोस्रो दिनको भर्चुअल बाइबल स्कुललाई हामी सुरु गर्नेछौँ। र विशेष गरेर हाम्रोमा धेरैजना हुनुहुन्छ अहिले, यहाँ मैले स्क्रिनमा यहाँहरू सबैलाई सरस्वती देखिराखेको छु र यहाँ कहाँबाट को को हुनुहुन्छ सबैको जानकारी लिने अवस्थामा त हामी छैनौँ पक्कै पनि, तर आजलाई हामी सुरुको प्रार्थना गरेर हामी आजको सेवकाईलाई यो दोस्रो दिनको भर्चुअल बाइबल स्कुल हामी सुरु गर्नेछौँ। र हाम्रो बिचमा पास्टर भीम विश्वास हुनुहुन्छ सारिकस नेपाली चर्चबाट, र उहाँले सुरुको प्रार्थना गरिदिनुहुनेछ र त्यस पछाडि आजको हाम्रो दोस्रो दिनको बाइबल स्कुल सुचारु रूपमा सुरु हुनेछ। यहाँले आफ्नो माइक्रोफोनलाई अनम्युट गरिदिनु होला। हुन्छ, सबैजनालाई अभिवादन, जय मसीह, जय मसीह। हामी सुरुको प्रार्थना गर्नेछौँ। स्वर्ग पृथ्वीको मालिक स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको प्रेमको लागि। तपाईँले आफ्नो एकमात्र पुत्र दिनुभयो प्रभु येशु, धन्यवाद। तपाईँ आउनुभएर हाम्रो लागि क्रुसमा मर्नुभएर हामीलाई अनन्त जीवन दिनुभएको छ, धन्यवाद। पवित्र आत्मा परमेश्वर जो हाम्रो माझमा साथमा हुनुहुन्छ र अहिलेको समयमा हाम्रो जीवनमा हाम्रो मण्डलीमा हामी एक एक तपाईँको मण्डलीमा टाढा नजिक जहाँ जहाँ हुनुहुन्छ एक एकलाई तपाईँले डोरियाइराख्नु भएको छ प्रभु, तपाईँलाई धन्यवाद। पवित्र आत्मा धन्यवाद। र आज हामी यो समय खराब छ, धेरै खराब छ समय, र हामीलाई बहकाउनेहरू तपाईँको वचनबाट टाढा पार्ने कुराहरू प्रशस्तै मात्रामा छन्। राम्रै कुरोले पनि आज तपाईँको वचनबाट अलग पार्न सक्दछ। यसै कारणले गर्दाखेरि तपाईँको ठिक समयमा हामीलाई यो सुन्दर साउन्ड टिचिङ तपाईँको वचनबाट हेर्ने, हिजोको वचन अनुसार भावनामा कुद्ने होइन, हाम्रो फिलिङ्समा कुद्ने दौडिने होइन, हामीलाई तपाईँको वचनमा दौडिने, वचनमा हिँड्ने छोराछोरी बनाउनु भएको लागि धन्यवाद। र यो क्लास साँच्चै नै छोटो छ, सिम्पल छ, तर साँच्चै तपाईँको वचनमा हिँड्ने एउटा, हामी एक एक सानो नानीहरू पनि हुनुहुन्छ यहाँनिर, र लिडर्सहरू पनि हुनुहुन्छ यहाँनिर, अनि वृद्धहरू पनि हुनुहुन्छ यहाँनिर हामीसँग। मिठो सङ्गति तपाईँले दिनुभएको छ जुम मार्फत, र यो नानीहरूको लागि मात्रै नभएर, लिडरको लागि मात्रै नभएर, वृद्धहरूको लागि मात्रै नभएर, हामी एक एकको लागि यो धेरै महत्त्वपूर्ण कुरा छ। नानीहरूको लागि उति नै महत्त्वपूर्ण छ, लिडरहरूको लागि त्यति नै महत्त्वपूर्ण छ तपाईँको वचन। साधारण भए पनि हामी ती वचनलाई पालना गर्न सकौँ, तपाईँको वचनलाई, अरू कुरोलाई होइन, र साँच्चै नै तपाईँको मनपर्दो छोराछोरी बन्न सकौँ। र आजको क्लास तपाईँको हातमा राख्दछौँ, सञ्चालन गर्नको लागिलाई तपाईँले आफ्नो दासलाई सहायता गर्नुभएको छ। आज जुन शिक्षा हामी हाम्रो माझमा तपाईँको वचनबाट सिकाउँदै हुनुहुन्छ, तपाईँको दासलाई तपाईँले सहायता गरिराख्नु भएको छ, धन्यवाद दिन्छु। हामी सुन्ने टाढा नजिक जहाँ जहाँ छौँ एक एकलाई पनि तपाईँको आत्माले डोर्याइकन, पवित्र आत्मा तपाईँले डोर्याइकन ल्याउनु भएको छ, समय दिनुभएको छ, हामी धन्यवाद दिन्छौँ। र हाम्रो हृदयहरू हामी तयारी पार्नेछौँ तपाईँको वचन सुन्नुको लागि, धेरै फल फलाएर तपाईँको महिमा गर्नेछौँ। आजको सम्पूर्ण क्लास सम्पूर्ण समय तपाईँको आत्मा जिम्मा दिँदै आशिष माग्छु, हामीलाई माया गर्ने प्यारो प्रभु जिउँदो मसीह येशू ख्रीष्टको नाममा। हुन्छ, धन्यवाद छ पास्टर भीमज्यूलाई, उहाँले हामीलाई सुरुको प्रार्थना गरेर आजको सेकेन्ड डेको बाइबल स्कुललाई, यो बाइबल सेकेन्ड डेको सेसनलाई उहाँले सुरु गरिसक्नु भएको छ। र यहाँहरू सम्पूर्णलाई पुनः एकपटक स्वागत छ, र मसँग एक दुईवटा सूचना, जस्ट रिक्याप तपाईँहरूको लागि नौलो पक्कै नबन्ला, तर यहाँको लागि मैले भनिदिन आवश्यक ठानेको छु। र विशेष गरेर अडियो भिडियो पुनः एकपटक म यहाँलाई सम्झना गराउन चाहन्छु, रेकर्डेड हुनेछ, र विशेष गरेर यहाँहरूले आफ्नो बसाइमा क्रिस्चियन इथिक्सलाई मध्यनजर गरिदिनु होला। बिचमा जोइन गरिहाल्नुभयो फोनको समस्या भएर भने यहाँले हमेसा म्युट गर्ने कुरालाई नबिर्सिदिनु होला, अडियोलाई म्युट गरिदिनुको लागि। र विशेष गरी
यहाँको कुनै प्रश्न आजको क्लासमा पनि भएमा यहाँले मलाई मेसेजमा लेखिदिनलाई अनुरोध छ, अनि त्यस पछाडि यहाँको सठिक प्रश्नलाई हामी आजको शिक्षक समक्ष मैले पठाउने जिम्मेवारी लिएको छु, अनि त्यस पछाडि शिक्षकले अन्तमा यहाँको प्रश्नलाई सम्बोधन गर्नुहुनेछ। र समय खेर नफालिकन हामी अब लगातार हामी वर्सिपमा जानेछौँ, र आजको लागि वर्सिप चाहिँ ब्लेसिङ चर्च इन्टरनेसनल को साथीहरूले लिनुहुन्छ, र यो समय हामी उहाँलाई दिन्छौँ, अनि त्यस पछाडि हामी वर्ड अफ एक्जोटेसनमा प्रवेश गर्नेछौँ। हामीलाई प्रभुका दासले इन्करेजमेन्ट गर्नुहुन्छ प्रभुको वचनबाट, अनि त्यस पछाडि हामी लगातार हिजोको सेसनको 5 मिनट केही हाम्रो बिचमा हिजोको टिचरले हाम्रो बिचमा केही स्पष्टीकरण दिनुहुन्छ, हिजोको बारेमा थोरै समेटेर 2-4 मिनट समय लिनुहुन्छ, अनि त्यस पछाडि हामी आजको मुख्य विषयवस्तु लोकल चर्च अनि ओबिडियन्सभित्र हामी प्रवेश गर्नेछौँ। र यो समय चाहिँ ब्लेसिङ्स इन्टरनेसनल चर्च जो साइराकस न्युयोर्कमा अवस्थित छ उहाँको साथी त्यहाँको साथीहरूले लिनुहुनेछ। रोचेस्टर न्युयोर्कबाट, सरी माफ गर्न, रोचेस्टर न्युयोर्कबाट हुनुहुन्छ। हालेलुया, प्रोफेसरलाई महिमा होस्, र हामी आजको दिन फेरि सधैँ चाहिँ हामी प्रोफेसरलाई महिमा दिन उपस्थित भइसकेका छौँ, र हामी ग्रुप भएर प्रोफेसरलाई महिमा दिन खोजेको थियौँ, तर समय विकट भएको कारणले हामीले सकिन्न, र हामी दुईजना श्रीमान र श्रीमती भएर हामी म वर्सिप लिडर हो ब्लेसिङ चर्च इन्टरनेसनलको, र हामी तपाईँहरूलाई वर्सिपमा डोर्याउन गइरहेका छौँ, र हामी मसँग सहभागी हुनुहोला, र सबैलाई प्रभु येशु ख्रीष्टको नाममा जय मसीह, र हामी वर्सिपमा सरासर गर्दैछौँ। यौना 4:24 परमेश्वर आत्मा हुनुहुन्छ, र हामीले आत्मा र सत्यतामा परमेश्वरलाई प्रशंसा गर्न पर्दछ, र त्यसरी नै भजन सङ्ग्रह 150:6 भन्दछ, सास हुने हरेक प्राणीले परमेश्वरको प्रशंसा गरोस्, र त्यसैले आजको दिन हामी परमेश्वरलाई प्रशंसा गर्नको निम्ति उपस्थित भएका छौँ, र सबैले आफ्नो आँखालाई बन्द गर्नेछौँ, र जो जीवित परमेश्वर हुनुहुन्छ, जो रापिलो, जो सबैलाई प्रेम गर्ने परमेश्वरलाई हामी प्रशंसा गर्नेछौँ, हरेकले हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ, हृदयको आँखाहरू खोल्नेछौँ, जो अति नै महान परमेश्वर हुनुहुन्छ, हामी उहाँलाई प्रशंसा गर्नेछौँ। ओ हालेलुया, हालेलुया, ओ येशु, ओ येशु, तपाईँलाई महिमा, ओ हालेलुया, ओ येशु, महिमा महिमा महिमा, ओ तपाईँलाई प्रशंसा, ओ हालेलुया, हामी सम्पूर्ण हृदयले परमेश्वरलाई प्रशंसा गर्छौँ, हाम्रो सम्पूर्ण प्राणले परमेश्वरलाई प्रशंसा गर्दैछौँ, हाम्रो सम्पूर्ण बल अनि शक्तिले परमेश्वरलाई प्रशंसा गर्दैछौँ, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नु हो सागर भन्दा छोडा छ यो आसमान भन्दा उच्च छ यो निकम्बला सोनेर
प्रभु प्रभु तपाईंको मेरो राज गर्नु हो सदा तपाईंको नाम हो शिक्षा राज गर्नु हो सदा तपाईंको नाम हो शिक्षा यस प्रभु हाम्रो जीवनमा राज गर्नु हो प्रभु तपाईँ कति महाना प्रभु तपाईँ महान हामीलाई अति नै प्रेम गर्ने हुने परमेश्वर हो जो सागर बन्द अनि आसमान भन्दा उच्च सागर बन्द गरेर प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ तपाईँको प्रेमलाई हामी हो हामी साखेका छौँ प्रभुजी हो हामीलाई हामीले प्रभु तपाईँको प्रेमलाई बुझेका छौँ साखेका छौँ प्रभु तपाईँ कति प्रेमिलो हुनुहुन्छ यसो तपाईँको इच्छा अनि आशा उद्देश्य हाम्रो जीवनमा जे छ प्रभु तपाईँले पुरा गर्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ हो यसपल हाम्रो सबै जति पनि उपस्थित भएका आजको बाइबल हो यो ट्रेनिङमा प्रभुजी जति पनि उपस्थित भएका छन् प्रभुजी यो ट्रेनिङहरूमा प्रभु सबैमा तपाईँको उपस्थिति हाम्रो मासुमा हो तपाईँले सबैलाई सुन्नुहोस् ताकि प्रभु तपाईँको महिमा हरेको जीवनबाट प्रभु हाम्रो जीवनलाई तपाईँको चरणमा समर्पण गर्दछ प्रभु हाम्रो जीवनले प्रभु तपाईँको जीवन तपाईँको हो कामबाट हामी हाम्रो जीवनले सार्थक पाएका छन् प्रभु हो तपाईँको शरणमा प्रभु तपाईँको पूर्ण तपाईँको इच्छा हाम्रो जीवनमा पूर्ण गर्नुहोस् हो हाम्रो एक एकको जीवनलाई प्रभु तपाईँले चुनुहोस् तपाईँले चाहेको जस्तो भाँडा बनाउनुहोस् प्रभु हो तपाईँले गर्नुभएको प्रभु अपार प्रेमलाई हामी कहाँ बिर्सिन सक्छौँ प्रभु हामीले बरु तपाईँलाई हो हरेक नराम्रो कामहरू गर्यौँ हामीले गरेको हरेक कुराहरूले प्रभु तपाईँलाई तपाईँले दण्ड भोग्नु भएको छ प्रभु तपाईँको प्रेमलाई हामी हो तपाईँको तपाईँको क्रुसको बगाईलाई हामी बुझ्दछौँ प्रभु अनि हामीले देखेका छौँ अनि सुनेका छौँ अनि बुझेका छौँ प्रभु तपाईँको ती प्रेमिलो हुनुहोस्
तपाईले कति प्रेम गर्नुहुन्छ प्रभु हामीलाई सो सबै कुराहरू ओ प्रभु तपाईले हाम्रो निम्ति दिनुभएको निम्ति धन्यवाद प्रभु ओ प्रभु पवित्र आत्मा तपाईँलाई धन्यवाद हाम्रो बिचमा रहनुभयो एक एकलाई छुनु भएको छ प्रभु अनि प्रभु तपाईँ नै ओ तपाईँ नै हाम्रो जीवनमा राज गर्नुहोस् भन्ने प्रार्थना राख्दछु हामी जति पनि गर्दछौँ प्रभुजी जति पनि हामी तपाईँलाई महिमा दिँदछौँ हो हामी कलवरी क्रुसलाई हामी बिर्सिन सक्दैनौँ प्रभु तपाईँको कलवरी क्रुस हाम्रो आँखामा चल्छ धन्यवाद तपाईँको प्रेमको निम्ति हाम्रो परमेश्वरलाई ठुलो ताली लाएर धन्यवाद दिनेछौँ हो ताकि उहाँले हामीलाई सबैभन्दा हो धेरै प्रेम गर्नुभएको छ ताकि आफ्नो एकमात्र पुत्र हाम्रो निम्ति दिनुभयो हो उहाँलाई हामी सधैँ अनि सदा सर्वदा प्रभु यसरी नै धन्यवाद दिन पाएको हौ र सबै कुराको निम्ति धन्यवाद दिँदछु अनि जुन रहल समय बाँकी समय सबै कुराहरू तपाईँको चरणमा चढ्दछु र हाम्रो एकैको साथमा आजको यो ट्रेनिङहरूमा तपाईँ स्वयं भइकन सहायता गर्नुहोस् भन्ने बिन्ती प्रार्थना राख्दै सबै कुराको निम्ति विनय बिन्ती प्रार्थना जान्छु प्रभु यीशु ख्रीष्टको उच्च पवित्र नाममा आमेन यो समय फेरि हाम्रो अब्रम दिवाली पास्टर अब्रम दिवालीलाई जय बसी फेरि यहाँहरू दुवैजनालाई विशेष गरी ब्लेसिङ इन्टरनेसनल चर्च रोचेस्टरबाट यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ हामीलाई यहाँले यसरी आराधनाबाट परमेश्वरसँग परमेश्वरको नजिक हामीले डोराउनु भएको छ र परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष गर्नुभएको होस् र अब हामी लगतै हामी वर्ड अफ एक्जुटेसन उत्साहका वचनको लागि हामी यो समय विशेष गरी पास्टर अमर मगरलाई हामी दिन चाहन्छौँ र उहाँले हाम्रो बिचमा करिब 10 मिनटसम्म हामीलाई वर्ड अफ एक्जुटेसन उत्साह परमेश्वरको वचनबाट हामीलाई उत्साह दिनुहुन्छ र विशेष गरी उहाँको जन्म साम्ची भुटानमा भएको हो र उहाँ नेपालमा हामी भुटानी शरणार्थी जस्तै एक भएर उहाँ नेपालमा जन्म हुर्कनुभयो अनि अहिले चाहिँ हाल उहाँ नेपाली कम्युनिटी चर्च अफ युटिका न्युयोर्कबाट अमेरिका युटिका न्युयोर्कबाट हुनुहुन्छ र उहाँ त्यस मण्डलीमा एज अ युथ पास्टरको रूपमा सेवारत हुनुहुन्छ र सँगसँगै उहाँ चाहिँ एक श्रीमान अनि एकजना छोराको बाबा पनि हुनुहुन्छ र उहाँलाई आजको सेवकाइमा यसरी वर्ड अफ एक्जुटेसन लिएर हाम्रो बिचमा आउनुभएको छ र यो समय म उहाँलाई दिन चाहन्छु र उहाँ आउँदा आउँदै हाम्रो फोन म्युट भए पनि हामी ठुलो तालीले उहाँलाई स्वागत गरौँ हुन्छ सबैजनालाई जय मसी हुन्छ धेरै धेरै धन्यवाद आदरणीय पास्टर अब्रमज्यूलाई अनि त्यसरी नै एनएसबिएका सम्पूर्ण अगुवा मण्डलीका पास्टरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र आज चाहिँ हाम्रो मण्डलीको पास्टर बुवाको एक्जुटेसन थियो तर उहाँको केही कामको अवस्थाको कारणले गर्दाखेरि उहाँ सक्नु भएन र उहाँले मलाई यो अवसर दिनुभयो अनि त्यसको लागि हाम्रो पास्टरलाई पनि धन्यवाद दिन चाहन्छु सो आउनुहोस् हामी ढिला नगरिकन सरासर आज हामी एक्जुटेसनमा हामी गइ नै हाल्नेछौँ हामी केही उत्साहको वचनलाई हामी हेर्नेछौँ र आज चाहिँ म तपाईँहरूलाई लुकाको पुस्तक 18:9-14 म तपाईँहरूलाई लान चाहन्छु र यहाँनिर चाहिँ म तपाईँहरूलाई आज के गर्नेछु तपाईँहरूको माझमा भन्दाखेरि म सरसरी यो लुकाको पुस्तक 18:9-14 पढ्नेछु र त्यस पश्चात त्यहाँ के लेखिएको छ त्यसलाई अलिकति म एक्सप्लेनेसन गर्नेछु त्यसलाई अलिकति म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु र अन्तमा चाहिँ त्यो खण्डबाट आज हाम्रो जीवनमा एप्लिकेसन चाहिँ के हुन्छ हाम्रो जीवनमा हामी त्यसलाई कसरी त्यसलाई प्रयोग गर्न सक्छौँ अथवा परमेश्वरको वचनले हामीलाई के भन्दैछ भन्ने कुरोमा म तपाईँलाई लगेर म अन्त गरि नै हाल्नेछु सो म तपाईँहरूको माझमा पढेर सुनाउन चाहन्छु लुकाको पुस्तक 18:9-14 यसरी लेखिएको छ आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठाने अरूहरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए एकजना फरिसी र अर्को चाहिँ कर उठाउने
फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो दुलाहा अन्यायी बेविचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा 2 पल्ट उपवास बस्दछु, मैले पापका सबै थोकको दशंश मैले पाएका सबै थोकको दशंश म दिन्छु, तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गीयतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्काभन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो, किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याइन्छ त्यो उच्च पारिनेछ। आमेन। सो हामीले अहिले यो लुकाको पुस्तकमा प्रभु येशू ख्रीष्टले फरिसी र कर उठाउनेको विषयमा दृष्टान्त भनेको हामीले भर्खरै सुन्यौँ, तर यो खण्ड किन, यो एउटा दृष्टान्त किन लुकाको पुस्तकमा भयो त, अथवा लुकाको पुस्तकमा हुन किन आयो त? यदि हामीले यो खण्डलाई लुकाको पुस्तकमा किन हुन आयो भनेर हामी यति अलिकति पछाडि गएर हामीले लुकाको पुस्तकमा नै हामीले हेर्ने हो भने हामी त्यहाँ के भेटाउँछौँ भने, यदि हामीले अलिकति ब्याक गएर लुकाको पुस्तक 17:20 लगेर 37 हामीले पढ्यौँ भने हामी त्यहाँ के भेटाउँछौँ भने, त्यहाँनिर चाहिँ परमेश्वरले उहाँको राज्यको आगमनको विषयमा, उहाँले आफ्नो राज्यको विषयमा चेलाहरूसँग अनि त्यहाँ अरू व्यक्तिहरूसँग बात गरेको कुराहरू हामी भेटाउँछौँ। अनि त्यसरी फेरि लुकाको पुस्तक 18:1-8 हामीले हेऱ्यौँ भने त्यहाँनिर ख्रिस्ट येशूले एउटा दृष्टान्त फेरि भन्नुभएको छ, जहाँ चाहिँ उहाँले यसरी भन्नुहुन्छ अन्तिममा कि एउटा मानिसको पुत्र आउँदा के उहाँले पृथ्वीमा विश्वास भएको व्यक्तिहरू भेटाउनुहुन्छ त भन्ने कुराहरू प्रभु येशूले भन्नुभएको छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि, परमेश्वरले यो दृष्टान्त ख्रिस्ट येशूले भन्नुभन्दा अगाडि चाहिँ हामी के भेटाउँछौँ भन्दा, उहाँले आफ्नो राज्यको विषयमा अथवा आत्मिक राज्यको विषयमा उहाँले बात गर्नुभएको कुरा हामी भेटाउँछौँ। र अब हामी यो खण्डलाई अहिले पढिसके पश्चात हामीमा धेरै प्रश्न चाहिँ के हुन्छ भन्दाखेरि, परमेश्वरको राज्यमा हामी कसरी धर्मी हुने त, अथवा परमेश्वरको नजरमा हामी सही कसरी हुन्छौँ त, हुन सकिन्छ त, अथवा परमेश्वरसँग हामी फेरि पनि एउटा सही अथवा एउटा इङ्ग्लिसमा एउटा शब्द छ रिकन्साइल, हामी कसरी उहाँसँग फेरि एक हुन सक्छौँ त भन्ने कुरो प्रश्नहरू हामीमा धेरै नै हुन्छ र सायद छ पनि। तर म तपाईँलाई यो एउटा कुरो के बताउन चाहन्छु भन्दाखेरि, यो हामी परमेश्वरसँग कसरी सही हुने त र परमेश्वरमा फेरि हामी कसरी चाहिँ धर्मी हुने त भन्ने प्रश्न आज हामीलाई मात्र होइन, यो कैयौँ शताब्दी पुरानो नियमको समयमा पनि यो प्रश्न थियो। अब यो भन्दा पनि तपाईँलाई प्रश्न लाग्यो होला कि यो प्रश्न कसरी पुरानो नियममा भयो होला भनेर, कहाँ छ होला, म तपाईँलाई एउटा ठाउँमा लान चाहन्छु जहाँ चाहिँ अय्युबको पुस्तक छ। अय्युबको पुस्तक तपाईँले 9:1-2 तपाईँले हेर्नुभयो, त्यहाँ के भेटाउनुहुन्छ भने, त्यहाँ अय्युबले के भन्नुहुन्छ भन्दाखेरि, अय्युबले जवाब दिए, निश्चय नै यो सत्य हो भनी म जान्दछु, तर परमेश्वरको अघि कुनै मानिसले आफूलाई कसरी धर्मी ठहराउन सक्छ। अनि यो प्रश्न चाहिँ इभन पुरानो नियम जहाँ अय्युबको समयदेखि नै थियो कि मानिस परमेश्वरको अगाडि परमेश्वरसँग कसरी चाहिँ सही हुन सकिन्छ अथवा धर्मी हुने त, परमेश्वरसँग फेरि एक हुने त भन्ने प्रश्न चाहिँ इभन पहिलादेखि नै थियो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी अहिले योभन्दा अगाडि खण्ड भन्यौँ जुन खण्डमा प्रभु येशू ख्रीष्टले भन्नुभएको कुराहरू दुईजना व्यक्तिको विषयमा, सो म ढिला नगरिकन सरासर म तपाईँलाई त्यही खण्डमा म लान चाहन्छु जहाँ चाहिँ प्रभु येशूले दुईजना व्यक्तिको विषयमा भन्नुभएको छ। तर यो 18:9-14 बुझ्नु भन्दा अगाडि, यो कुरोलाई दुईजना व्यक्तिलाई छुट्याउनु भन्दा अगाडि, फरिसी र कर उठाउनेको विषयमा जान्नुभन्दा अगाडि, हामीले एउटा कुरो के चाहिँ बिर्सिनु हुँदैन भन्दा, 9 अति नै महत्त्वपूर्ण छ यो खण्डमा, जो चाहिँ जुन 9 चाहिँ प्रभु येशूले सुरुवातमा नै यसरी कुरा निकाल्नु भयो, त्यो चाहिँ के हो भन्दा, आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई यो दृष्टान्त सुनाउनु भयो। यसको मतलब चाहिँ के हो भन्दा, प्रभु येशूलाई थाहा थियो कि त्यहाँनिर कोही व्यक्तिहरू छ जसले चाहिँ भन्दैछ कि आफू म चाहिँ आफै धर्मी छु, मलाई चाहिँ कसैको सहायता मलाई खाँचो छैन, म परमेश्वरसँग सही हुनका लागि मलाई कसैले पनि सिकाउनु पर्दैन, किनकि म चाहिँ
already in a righteous bhaisakeko chu, ma already parmeshwar sanga sahi bhaisakeko chu, athawa uniharu afule gareko kaam ma ghamand garne byakti haru tya thiyo jun chai prabhu yesulai thaha thiyo, so tyai bhaeko karan le garda kheri tyo byakti haru lai specially chai prabhu yesule chai yo drishtanta bata bhannu bhayo, and so tyo bhaeko karan le garda yo drishtanta ma hami dui ta byakti haru lai bhetaunchau, hernus hai ta म तपाईँलाई सहज रूपमा तपाईँलाई बताउने प्रयास गर्छु, दुईटा व्यक्तिको भेटाउँछौँ, एउटा चाहिँ पहिलो व्यक्ति चाहिँ फरिसी र अर्को व्यक्ति चाहिँ कर उठाउने, अनि हामी सबैजनालाई थाहा छ कि फरिसी र कर उठाउनेको विषयमा, र यदि तपाईँहरूलाई थाहा भए तापनि म अलिकति म भन्ने प्रयास गर्नेछु, यहाँ चाहिँ दुईजना व्यक्तिको विषयमा प्रभु येशूले भन्नुभयो, पहिलो व्यक्ति चाहिँ हो फरिसी, र यो फरिसीको विषयमा अलिकति हामीले हेर्ने हो भने फरिसी चाहिँ सेल्फ राइचियसनेस व्यक्ति हो, ऊ चाहिँ आफूले आफूलाई घमन्ड गर्ने व्यक्ति हो, र फरिसीहरूले चाहिँ ऊ चाहिँ फरिसीहरू चाहिँ उनीहरू चाहिँ आफूले आफूलाई सभाघरमा उभिएर अरूलाई प्रचार गर्ने व्यवस्थाको कुराहरू सिकाउने व्यक्तिहरू थियो, अनि उनीहरूले आफूले आफूलाई चाहिँ यो भन्थ्यो कि ए तिमीहरू भन्दा चाहिँ म चाहिँ धर्मी छु है, तिमीहरू भन्दा चाहिँ मैले धेरै कुरा जानेको छु, म सिकाउन सक्छु, र मलाई चाहिँ कसैको अगाडि अनुग्रहको खाँचो पर्दैन, म चाहिँ कसैलाई गएर दयाको भिख माग्नु पर्दैन, म चाहिँ त्यो व्यक्तिहरू जस्तो पनि होइन जो व्यक्ति चाहिँ अन्य जातिहरू, किनकि म चाहिँ प्रतिज्ञा पाएको व्यक्ति हो भनेर चाहिँ उनीहरू चाहिँ सेल्फ एपोइन्टेड गर्ने व्यक्तिहरू चाहिँ फरिसीहरू थियो, तर फेरि यही समयमा प्रभु येशूले अर्को व्यक्तिको कुरा पनि गर्नुभयो, जो व्यक्ति चाहिँ कर उठाउने ट्याक्स कलेक्ट, अनि हामीलाई थाहा छ यदि हामीले लुकाको पुस्तकमा 3 अध्याय 4 अध्याय त्यसरी नै हामी 19 अध्याय लुकाको पुस्तकमा हामीले हेऱ्यौँ, त्यहाँनिर एकजना कर उठाउने व्यक्तिको विषयमा भेटाउँछ, जो जकायस भन्ने व्यक्तिको विषयमा हामी सबैजनालाई थाहा छ कि जकायस भन्ने व्यक्तिलाई सारा मानिसले घृणा गर्थे, सारा मान्छेहरूले के गर्थे, पापी भन्थे, किनकि त्यो समयमा ट्याक्स कलेक्ट गर्नु चाहिँ एक प्रकारको पापमै गरिन्थ्यो र सबैले चाहिँ तल्लो दर्जाको हेर्ने गर्थ्यो, अनि यहाँनिर चाहिँ प्रभु येशूले दुईजना व्यक्ति जो चाहिँ कम्प्लिटली भिन्नै चरित्र भएको र भिन्नै नाम पाएको समाजमा नाम पाएको अनि औदा पाएको व्यक्तिहरूको विषयमा चाहिँ दृष्टान्त भन्नुभयो, तर अब यो दृष्टान्त चाहिँ प्रभु येशूले किन भन्नुभयो त, यो दृष्टान्तबाट आज हामी के बुझ्न सक्छौँ, मैले तपाईँलाई अगाडि नै पढेर सुनाएँ कि यहाँ दुईजना मानिसहरू प्रार्थना गर्न मन्दिरमा गए, एउटा फरिसीले प्रार्थना गरे कि प्रभु म हप्तामा दुईचोटि उपवास बस्छु, म मैले पाएको सबै कुराको दशांश दिन्छु, ब्ला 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 भन्ने कुरोहरू गरेको छ, उसले आफूले आफैलाई नै उसले म त सही छु भन्ने प्रार्थना गरेको छ, तर फेरि यहाँ अर्को एउटा यस्तो व्यक्ति छ जो व्यक्तिले भन्दैछ प्रभु म चाहिँ पापी हो, मलाई चाहिँ तपाईँको अनुग्रहको खाँचो छ भन्ने कुरा हामी यहाँ भेटाउँछौँ, जो चाहिँ ट्याक्स कलेक्टरले प्रार्थना गरेको कुरा हामी यहाँनिर भेटाउँछौँ, उसले इभन स्वर्गीयतिर पनि आँखा उठाएको छ, उसले आफ्नो छाती पिटी पिटी परमेश्वर माथि आफ्नो के परे पापको दयालाई उसले के गरेको छ, मागेको छ, मलाई दया गर्नुहोस् म पापीलाई भन्ने कुरा गरेको छ। अब यहाँदेखि चाहिँ हामीलाई के चाहिँ मिल्छ त, बुझ्नुभयो, हामी के सिक्न सक्छौँ त, म तपाईँलाई यहाँदेखि बताउन चाहन्छु कि परमेश्वरको राज्यमा र ख्रिस्ट येशूमा हामी एक हाम्रो कामले भएका छैनौँ। धेरैचोटि अहिलेको समयमा हामी मण्डलीमा के भेटाउँछौँ भन्दाखेरि लाइक धेरैचोटि हामी के मण्डलीमा हामी भेटाउँछौँ भन्दाखेरि इभन हामी जवानहरूमा पनि कि हामी आफैले आफैलाई नै के कार्यद्वारा चाहिँ परमेश्वरको राज्यमा चाहिँ म एउटा धर्मी हुने प्रयास गरी पठाउँछौँ, बुझ्नुभयो नि, एउटा साधारण भाषामा बुझ्ने हो भने 6 दिनसम्म चाहिँ संसारिक जीवन र आइतबार सेवामा आउँदाखेरि चाहिँ अति पवित्र हुन्छ नि, घन्टौँ घन्टा प्रार्थना गर्ने, बुझ्नुभएको त, आराधना गर्दाखेरि पनि यस्तो तरिकाले आराधना गर्ने कि स्वर्गीय नै अगाडि आइसकेको छ तरिकाले, एउटा सब खालको क्रिस्चियन पनि हुन्छ, इसाईहरू पनि हुन्छ, तर स्पेसियली मैले बताउनु चाहेको चाहिँ के हो भन्दाखेरि, यहाँदेखि मैले बताउनु चाहेको चाहिँ के हो भन्दाखेरि कि आज परमेश्वरको राज्यमा परमेश्वरमा हामी धर्मी भएका छौँ, हेर्नुहोस् है त, परमेश्वरमा हामी हामी बाँचेका छौँ, त्यो चाहिँ हाम्रो कार्यद्वारा होइन, र यो चाहिँ सुसमाचार हामी सबैले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि हामी धर्मी हाम्रो कामले भएका छैनौँ, तर हामी धर्मी परमेश्वरको कार्यद्वारा भएका छौँ। एकजना व्यक्ति हुनुहुन्छ, उहाँ एकजना थियोलोजन व्यक्ति हुनुहुन्छ, उहाँको नाम जन म्याकथर हो, उहाँले यसरी भन्नुहुन्छ कि हामी परमेश्वर कति धर्मी हुनुहुन्छ यो मात्रै जानेर काफी छैन, तर हामीले यो पनि जान्नु आवश्यक छ हामी कति पापी थियौँ यो पनि हामीले बुझ्नुपर्छ। सो मैले बताउनु चाहेको चाहिँ के हो भन्दाखेरि आज हाम्रो मण्डलीमा सुसमाचार बिग्रिएको छ,
आज हामी चाहिँ हाम्रो मण्डलीमा हामी चाहिँ के भएका छौँ भन्दा उद्धारलाई चाहिँ हाम्रो कार्यद्वारा हामी कमाउने प्रयास गर्छौँ. मतलब परमेश्वरको राज्यमा परमेश्वरमा धर्मी हुन परमेश्वरको अगाडि चाहिँ म सही छु भन्नको लागि चाहिँ हामी आफै प्रयास गरी पठाउँछौँ. घन्टौँ घन्टौँ प्रार्थना गरेर हामी परमेश्वरमा धर्मी हुन सक्दैनौँ. बुझ्नुभयो त? हामी घन्टौँ घन्टौँ वचन पढेर परमेश्वरको राज्यमा धर्मी हुन सक्दैनौँ. अर्को कुरा, हामी मण्डली हप्तामा सातै दिन गएर पनि धर्मी हुन सक्दैनौँ. बुझ्नुभएको त? तर मैले यहाँ के बताउनु खोज्दैछु भन्दाखेरि, हामी धर्मी भएका छौँ पहिला ख्रिस्टको कार्यले, त्यही भएर हामी प्रार्थना गर्छौँ. हेर्नुहोस् है त, हामी ख्रिस्टको कार्यद्वारा धर्मी भएका छौँ, त्यो भएको कारणले गर्दा हामी मण्डली जान्छौँ. किनकि हामी यदि एफिसीको पुस्तकमा हामीले हेर्ने भने, एफिसीको पुस्तकमा दुई अध्यायमा हामी के भेटाउँछौँ, एक अध्याय दुई अध्यायको एक पदमा, हामी आफ्नो अपराधमा मरेको बेलामा नै ख्रिस्ट येशूले, परमेश्वर पिताले हामीलाई ख्रिस्ट येशूमा बचाउनु भयो. यसको मतलब के हो भन्दा, पापी अथवा यसको मतलब के हो भन्दा, मरेको मान्छेले कसैलाई पनि गुहार्न सक्दैन. हामी एक समयमा मरेको व्यक्ति थियौँ. हामीले कहिले परमेश्वरलाई पुकारेनौँ पनि, हामी कहिले परमेश्वरलाई खोजेनौँ पनि, किनकि मरेको मान्छेले कसैलाई पनि बोलाउन सक्दैन थियो. अब बताउन चाहेको चाहिँ के भन्दा, अब आज हामी जीवित भएका छौँ, आज हामी धर्मी भएका छौँ र परमेश्वरमा सही भएका छौँ, त्यो चाहिँ हाम्रो कार्यले होइन, तर परमेश्वरको कार्यद्वारा आज हामी धर्मी भएका छौँ. त्यही भएर एफिसीको पुस्तक दुई अध्यायको बाह्र पदले भन्छ कि अब चाहिँ तिमीहरू ख्रिस्टमा उहाँको हातको सिप भएका छौ, अब त्यही अनुसारले चल्ने गर. यसको मतलब चाहिँ के हो भन्दा, आज हामी प्रार्थना घन्टौँ घन्टा गर्छौँ, उपवास बस्छौँ. मैले नराम्रो भन्नु चाहेको होइन, तर म चाहिँ के बताउन तपाईँलाई प्रयास गर्दैछु भने, हामी उपवास बस्छौँ, प्रार्थना गर्छौँ, सेवा जान्छौँ, हामी आराधना गर्छौँ, धर्मी हुनको लागि होइन, तर हामी धर्मी भएका छौँ, ख्रिस्टको कार्यले हामी बाँचेका छौँ, अब हामी उहाँको हातको सिप भएका छौँ, र अब त्यो कार्य चाहिँ हामी त्यो बुझेर गर्छौँ. सो यही कुरो चाहिँ ख्रिस्ट येशूले यो ठाउँमा बताउने प्रयास गरिरहनु भएको छ. त्यो चाहिँ के हो भन्दा, आज हामी आफ्नो कार्यद्वारा हामी परमेश्वरमा सही भएका छैनौँ, तर हामी हाम्रो जीवनलाई, हाम्रो ब्याकग्राउन्डलाई गएर हामी यदि हेर्ने हो भने, हामी मरेका थियौँ, तर परमेश्वरले उहाँको अनुग्रहद्वारा उहाँको पुत्रमा हामी मरेकै अवस्थामा बचाउनु भयो. यसको मतलब के हो भन्दाखेरि, हामी आज परमेश्वरको राज्यमा सही छौँ, हाम्रो उद्धार भएको छ, हाम्रो हामी धर्मी भएका छौँ, परमेश्वरको राज्यमा हामी सही भएका छौँ, उहाँको सन्तान भएका छौँ. यो चाहिँ कम्प्लिटली ख्रिस्टको कार्यद्वारा हामी भएका छौँ, अनि त्यो जानेर चाहिँ आज हामी मण्डली आउँछौँ. त्यो परमेश्वरको एउटा बलिदानलाई, त्यो परमेश्वरको कार्यलाई बुझेर चाहिँ आज हामी आराधना गर्छौँ. सो त्यो भएको कारणले गर्दाखेरि म अन्तिममा आएको छु, र म चाहिँ तपाईँलाई अलिकति के कुरो के बताउन चाहन्छु भने, एउटा त्यो चाहिँ के भन्दा, आज यदि हामी हाम्रो कार्यद्वारा हामी परमेश्वरको नजरमा र परमेश्वरमा हामी सही हुन खोज्दैछौँ भने, हामी अन्य जाति बराबर नै भयौँ है. त्यो चाहिँ कसरी भन्दा, हाम्रो गर्ने तरिका मात्रै भिन्नै हुन्छ. कि अन्य जातिहरूले पनि तीर्थयात्री गरेर उनीहरूको पाप धुनेर उनीहरूको ईश्वरप्रति सही हुने प्रयास गर्छ, र हामी इसाईहरू चाहिँ हामी चर्च आएर, हामी आराधना गरेर, विभिन्न कार्य गरेर परमेश्वरमा सही हुन खोज्छौँ. भनेपछि गर्ने तरिका मात्रै भिन्नै हो, तर हाम्रो एउटा सोच र एउटा व्यवहारहरू त एउटै नै भयो. सो मैले बताउन चाहेको चाहिँ के हो भन्दा, हामीले जहिले पनि मण्डलीले चाहिँ यो बुझ्नुपर्छ, र यो उत्साह पनि गर्न चाहन्छु, र यो पनि म तपाईँलाई एउटा सोच्ने एउटा प्रश्न छोड्न चाहन्छु. त्यो चाहिँ के हो भन्दाखेरि, आज हामी चाहिँ हाम्रो कार्यद्वारा हामी परमेश्वरमा धर्मी भएका छैनौँ, हाम्रो कामहरूद्वारा परमेश्वरको राज्य र सन्तान हामी भएका छैनौँ, र हाम्रो उद्धार पनि परमेश्वरले हाम्रो जीवनमा कुनै पनि भागमा हामी असल थियौँ होला भन्ने हेतुले पनि परमेश्वरले गर्नुभएको होइन. यो उद्धार, यो सेल्भेसन चाहिँ कम्प्लिटली परमेश्वरको कार्य हो, अनि त्यही कार्यमा चाहिँ हामीले विश्वास गरेका छौँ. सो त्यो भएको कारणले गर्दाखेरि मेरो प्रश्न आज हामी मण्डलीहरूले सोच्नुपर्ने चाहिँ यो छ कि आज हामी आफै हाम्रै कार्यमा, हाम्रै काममा हामी परमेश्वरमा धर्मी हुने प्रयास गर्दैछौँ कि उहाँले अघिबाटै धर्मी बनाउनु भएको कुरालाई सम्झेर धन्यवादी जीवन जिइरहेका छौँ. हामी आज हामी आफ्नै घन्टौँ घन्टा गरेको प्रार्थनामा हामी सोच्दै, हामी घन्टौँ घन्टा प्रार्थना गर्दै बाइबल पढ्दैन, म यो गरेँ भने चाहिँ धर्मी हुन्छु, प्रभुमा सही हुन्छु भनेर सोचेर हामी गर्दैछौँ कि हामी अगाडिबाटै नै हामी परमेश्वरले मलाई धर्मी बनाउनु भएको छ, सो म चाहिँ अब हातको सिप भएको छु उहाँको, त्यो भएर म चाहिँ अब त्यो कार्यमा लाग्नुपर्छ भनेर हामी सोच्दैछौँ. यही कुरालाई हामीले
प्रश्न गरौँ अनि यो कुरोलाई हामी याद गरौँ. त्यही भएर म तपाईँहरू आज सम्पूर्ण जहाँ जहाँबाट आज हुनुहुन्छ म तपाईँलाई यही भनेर उत्साह गर्न चाहन्छौँ कि हामी हाम्रो कार्यद्वारा हामी कदापि पनि धर्मी भएका छैनौँ, तर ख्रिस्टको कार्यद्वारा आज हामी धर्मी भएका छौँ र हाम्रो उद्धार भएको छ. यही नै भन्न चाहन्छु. हुन्छ, फेरि पनि सम्पूर्ण विश्वासीहरू र अगुवाहरूमा मेरो जय मसीह. हुन्छ, पास्टर अमरलाई धेरै धेरै धन्यवाद. यहाँले हामीलाई विशेष गरेर दुईजनाको प्रार्थना जो मन्दिरमा गरिएको प्रार्थनाको बारेमा र त्यसबाट हामीलाई उत्साह दिँदै हुनुहुन्थ्यो. अनि पक्कै पनि रोमीको पुस्तकलाई जब हामी अध्ययन गर्छौँ, रोमीको पुस्तकको एउटै मात्र उद्देश्य के हो भन्दाखेरि चाहिँ ख्रिस्टले क्रुसमा गर्नुभएको बलिदानको कारणले गर्दा हामी धर्मी भएका छौँ. हाम्रो आफ्नै बलमा आफ्नै कामहरूमा होइन. यदि त्यसो हो भने चाहिँ हामी आफूले गर्व गर्ने थियौँ, घमण्ड गर्ने थियौँ भनेर चाहिँ रोमीको पुस्तकले मूलभूत रूपमा सिकाउन खोजेको शिक्षा त्यही हो कि ख्रिस्टको धार्मिकता ख्रिस्टको कारणले गर्दा हामीले उद्धार पाएका छौँ. तर यसको मतलब यो होइन कि अब ख्रिस्टको कारणले गर्दा हामी धर्मी भयौँ, हाम्रो कामले होइन, अब हामीलाई फेरि लत्ता छोड्नलाई बाइबलले भन्छ होइन. है, बाइबल रोमीकै पुस्तकले भन्छ कि अनुग्रह प्रशस्त छ भन्दैमा पापै गरिरहने त पक्कै पनि होइन. र विशेष गरेर हामीलाई यो अनुग्रह उहाँको धार्मिकता चाहिँ पाप गर्ने लाइसेन्स पक्कै होइन. हामीलाई प्रभु येशूले पनि भन्नुभयो, जस्तो म पवित्र छु त्यस्तै तिमीहरू पवित्र हौ. अनि हामीलाई हाम्रो प्रयास हाम्रो लक्ष्य चाहिँ येशू जस्तै धर्मी हुने पवित्र हुने हुनुपर्दछ. खैर, म धेरै बोल्न चाहन्न, मेरो सञ्चालन गर्ने भूमिका मात्र हो, मैले थोरै भूमिका बाँध्न चाहेँ. र अबको क्रममा चाहिँ हामी विशेष गरेर आजको टिचिङ्समा जानभन्दा अगाडि हामीसँग करिबन 4-5 मिनटको समय हिजोको सेसनमा जुन प्रश्न उठेको थियो त्यसलाई सम्बोधन गर्नको लागि हामीले आवश्यक ठान्यौँ. र अब चाहिँ हिजोको हाम्रो शिक्षक पास्टर देवजीवले केही समय बढीको बढी 5 मिनट हाम्रो बिचमा लिनुहुन्छ र हिजो उठेको प्रश्नलाई हाम्रो बिचमा उहाँले सम्बोधन गर्नुहुनेछ. र यो समय म पास्टर देवजीवलाई दिन चाहन्छु. हेलो, हुन्छ, धन्यवाद. सबैजनालाई जय मसी. आज हाम्रो दोस्रो दिन बाइबल क्लासमा छौँ. हिजो चाहिँ आज पनि हामीलाई परमेश्वरको भारी उपस्थितिको अनुभव भइरहेको छ. हामी उत्सुक छौँ, हामी एकदम उत्साहित भएर आएका छौँ परमेश्वरबाट, परमेश्वरको वचनबाट सिक्नलाई. अहिलेसम्म डोर्याउनु हुने कार्यक्रममा आजका हाम्रो एक्जोटेसन वर्ड अफ एक्जोटेसन लिएर आउनुहुने पास्टर अमरज्यू, सम्पूर्णलाई म धेरै धन्यवाद दिन्छु. हुन्छ, म छोटो समय लिनेछु. हिजोको रिभ्यू जस्तै हो यो. मैले सबै कन्टेन्ट्सहरू थियो त्यहाँ. लास्टमा चाहिँ डु आई एभर लस साल्वेसन भन्ने कुरा नै अलिकति हामीलाई प्रश्नको एउटा दायरामा पुर्याएको थियो, आवश्यक पनि छ. हुन्छ, म क्लियर गर्न चाहन्छु अहिले यहाँहरूलाई कि म जे विश्वास गर्छु त्यो मैले तपाईँहरूलाई भन्छु है. र एउटा विशेष यो साल्वेसनको सवालमा अहिले अमरजीले पनि भन्नुभयो FEC 2:8 उद्धृत गर्दै है. अनि म पनि FEC 1:4 त्यो चाहिँ 1 अध्यायबाट पढ्छ. यहाँ यस्तो लेखिएको छ, परमेश्वरले संसारको सुरु गर्नु अगाडि नै, सृष्टिको उत्पत्ति अगाडि नै उहाँले हामीलाई चुन्नुभयो उहाँको प्रिय पुत्रमा. सही, त्यतिखेर हामी पापमा थियौँ है, हामी अपराधमा थियौँ, तापनि परमेश्वरले हामीलाई चुन्नु भएको थियो, उहाँले हामीलाई चिन्नु भएको थियो. हाम्रो कमजोरीलाई, हाम्रो समस्यालाई जान्नुहुन्थ्यो र पनि उहाँले चुन्नुभयो. यो पनि एउटा परमेश्वरको महान अनुग्रहको एउटा प्रतिफल देखिन्छ, उहाँको अनुग्रहको काम देखिन्छ. र जस्तै अहिले अब्राहमजीले भन्दै हुनुहुन्थ्यो, यो साल्वेसन चाहिँ एउटा लाइसेन्स होइन कि म पाप गरिरहँ. विश्वासीको लागि यो साल्वेसन चाहिँ मैले उद्धार पाएँ अब म जे गर्दा पनि हुन्छ, म छुट्छ मलाई भनेर लाइसेन्स होइन. साल्वेसन विदाउट एभिडेन्स इज भेरी डेन्जर. एउटा भनाइ छ, केही प्रभुको दासले भन्नुभएको छ, बी अवेर अफ म्यान अफ रिपेन्टेन्ट विदाउट हिज एभिडेन्सेस अफ न्यू बोर्न क्रिस्चियन. हामी हरेक नयाँ गरी जन्मेको विश्वासी
भन्ने मानिसहरू पश्चातापी जीव हामी पश्चाताप मैले पश्चाताप गरेको छु भन्ने मानिसहरू डराउनु पर्छ यदि उसँग त्यो प्रतिफल अथवा त्यो एभिडेन्सेस पश्चाताप लागेको फल फलाएको छैन भने चाहिँ हामी डराउँछौँ यो सबैले जान्ने कुरा छ अनि हुनसक्छ धेरै धर्मशास्त्रमा यस्ता आदरहरू छन् एफिसी 2:9 छ हामीले यो अनुग्रह चाहिँ कामद्वारा पाएका होइनौँ यो त परमेश्वरको अनुग्रह उहाँको वरदान हो यो कुरो स्पष्ट छ धेरै आदरहरू छन् धर्मशास्त्रमा अनि सामुएल भाइले हिजो त्यो प्रश्न जोड्दै हुनुहुन्थ्यो उहाँले आज्ञाकारिताले हो त हामीले धार्मिकता कमाएको हामीले यो इनाम पाएको भन्नुभयो आज्ञाकारिताले नि होइन तर आज्ञाकारिता त एउटा एभिडेन्स हो साँचो ट्रु क्रिस्चियन्सको एभिडेन्स हो है उसले पश्चाताप लागेको फल फलाउनु पर्छ परमेश्वरको आज्ञाकारी हुनलाई हामीले विशेष गरी यो अनुग्रहलाई बुझ्नुपर्छ उहाँको वरदानलाई बुझ्नुपर्छ भन्ने कुरा हो त्यस कारणले म यहाँहरूलाई सर्टकरीमा भन्नेछु यो एउटा गिफ्ट हो परमेश्वरले हामीलाई दिनुभएको हो म विश्वास गर्छु विशेष गरी साल्वेसन चाहिँ म गुमाउँदिनँ जहिलेसम्म जबसम्म म येशूलाई इन्कार गर्दिनँ यदि मैले येशूलाई इन्कार गरेँ भने उहाँको पुत्र येशू उहाँ मेरो उद्धारकर्ता हुनुहुन्छ भने इन्कार गरेँ भने है स्पष्ट छ हामीले उहाँको पुत्रताको अधिकार पाउँदैनौँ उहाँको वरदान हामीलाई प्राप्त हुँदैन यदि मैले येशूलाई इन्कार नगरेसम्म मेरो उद्धारकर्ता भनेर इन्कार नगरेसम्म हामीले कहिले पनि यो सल्वेसनलाई गुमाउँदैनौँ है मत्ती 10:32 पनि यही इङ्गित गर्दछ यही प्रमाण दिँदछ हामी त्यहाँ हेर्छौँ त्यस कारणले गर्दा म सल्वेसन गुमाउँदिनँ भन्ने कुरामा विश्वास गर्छु अब अरू कुरा यहाँहरूको हातमा हुन्छ यहाँले निर्णय गर्नुपर्ने हुन्छ सल्वेसन म गुमाउँछु या गुमाउँदिनँ भन्ने कुरामा हजुरले नै बुझ्नुहोला र यहाँदेखि उसको समय पूर्ण भार फेरि अब्राहमज्यूलाई दिन्छु र धन्यवाद प्रभुले सबैलाई आशिष गरौँ जय मसीह हुन्छ पास्टर देवज्यूलाई धेरै धेरै धन्यवाद यहाँले मलाई थाहा छ आज निकै व्यस्त हुनुहुन्छ अनि हामीलाई हामीसँग जोडिने अवस्था थिएन तथापि यहाँले हिजोको प्रश्नलाई केही खोजसँगै केही प्रार्थनासहित यहाँले आज हामीलाई स्पष्टीकरण दिनुभएको छ र यसको लागि यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हिजो जुन एउटा क्वेसन रेज भएको थियो अनि वास्तवमा यो भर्चुअल बाइबल स्कुलको उद्देश्य पनि एनएसबिएको उद्देश्य पनि साउन्ड डक्ट्राइनमा कतिपय कुराहरू हामीलाई सुन्दा चर्को लाग्छ कोही कोही बेला हामीले जुन सुन्दै गरेको बानी छ त्योभन्दा पृथक सुन्दाखेरि हामीलाई के नै भयो जस्तो आकाशै खसे जस्तो पक्कै लाग्छ तर हामी यसले सिक्ने क्रममा छलफल गर्ने क्रममा छौँ र यसले गर्दाखेरि जतिजना प्रभुको दासहरूले हामी सिकिराख्नु राखिराख्नु भएको छ उहाँहरूले फिलिङ्सलाई आफ्नो विचारलाई मात्रै प्राथमिकता दिनुभएको छैन विथ स्क्रिप्चर बेस्ड अन स्क्रिप्चर है वचनलाई सिरोपर गर्दै वचनको प्रमाणसहित उहाँहरूले हामीलाई सिकिराख्नु भएको छ र यो स्पष्टीकरणको लागि यहाँलाई धेरै धेरै धन्यवाद र अब चाहिँ हामी ढिलो नगरिकन आजको मेन सेसनतिर हामी जानेछौँ त्योभन्दा अगाडि हामी छोटो प्रार्थना प्रभुका दासको लागि र हामी सबैको लागि हामी गर्नेछौँ मलेसियाबाट प्रकाश बिक हामीलाई सुनिराख्नु भएको छ भने यहाँले हात उठाइदिनुहोस् प्रकाश बिक मलेसियाबाट हुन्छ मेरोमा 3 स्क्रिन भएको कारणले गर्दा मैले यहाँलाई देख्न चाहिँ सकेको छैन प्रकाश बिक ठिक छ उहाँ हुनुहुन्न भने नेपालबाटै आज चाहिँ अलिकति थोरै पृथक पनि गरौँ भनेर हो नेपालबाट क्रिस्टिना तिरुवा हुनु हाम्रो बिचमा हुनुहुन्छ उहाँलाई वचनको लागि वचन बोल्ने प्रभुका दासको लागि र हामी सबैको लागि प्रार्थना गरिदिनलाई मैले अनुरोध गरेँ हुन्छ उहाँले प्रार्थना चाहिँ गरिराख्नु भएको छ तर हामीले सुनेका छैनौँ अझै पनि सुन्न सकेको छैन उहाँको अडियोको प्रब्लम छ केही छैन प्रकाशज्यू हामीलाई सुन्दै हुनुहुन्छ यहाँले सिस्टर क्रिस्टिनाको सुने आइरहेको छ त पास्टरज्यू हामीले सुन्न सकेका छैनौँ ठिकै छ हामी आउँदो दिनहरूमा यहाँहरूलाई प्रार्थनाको भार दिने नै छौँ पक्कै पनि र अबको लागि चाहिँ प्रार्थना गरेर हामीलाई वचनमा र वचनको लागि तयारी गरिदिनुको लागि हाम्रो बिचमा पास्टर स्टुफेन हुनुहुन्छ है
हामीलाई सुनिराख्नु भएको छ भने यहाँले हामीलाई प्रार्थनामा डोराइदिनुहोस् न प्लिज. बाबा छैन घर, हाम्रो बीचमा अघि हुनुहुन्थ्यो सायद, हुन्छ उहाँले अनम्युट गरिदिनुहुन्छ. फर्स्ट स्टुडेन्टले सुनिराख्नु भएको छ यहाँले. बाबा घर छैन, उयो हस्पिटल गयो. वहाँ हुनुहुन्न हाम्रो प्रकाशज्यू हुनुहुन्छ, उहाँलाई. प्रकाशज्यू यहाँले हामीलाई. हजुर मलेसियाबाट हुनुहुन्छ, हामीलाई बस्नुको लागि प्रार्थना गरिदिनुहोस् न है. थ्याङ्क यू. अब चाहिँ सुन्नुहोस् हजुर, मलाई सबैले सुन्दै हुनुहुन्छ? हजुर हजुर. जयमसी यहाँहरू सबैजनालाई प्रभु येशु ख्रीष्टको शक्तिशाली मिठो मधुर नाममा धेरै धन्यवाद यो मौका मलाई दिनुभयो प्रार्थनाको लागि. अघि मैले क्रिस्टिना सिस्टरको प्रार्थना त सुन्दै थिएँ, नेटको गडबडीले गर्दा सबैसँग सुनिएन होला. अनि म प्रार्थना गर्नेछु आजको वचनको लागि. प्रेमिलो परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु. सारा आदर, सारा महिमा, सारा प्रशंसा प्रभु हामी तपाईँलाई चढाउँछौँ. यसरी इन्टरनेटको माध्यमबाट विश्वको विभिन्न कुनामा बसेर पनि प्रभु हामी एउटै मनको भएर तपाईँको चरणको अगाडि आएका छौँ. प्रभु हिजोबाट यो शिक्षा जुन सुरु भइरहेको छ, हिजो पनि तपाईँले आफ्नो दासबाट शक्तिशाली वचन, हामीलाई चाहिने वचनहरू तपाईँले प्रस्तुत गर्नुभयो. धेरै कुरा हामीले सिक्न सक्यौँ, प्रश्न एन्सरका कुराहरू, विभिन्न प्रकारका कुराहरूबाट धेरै आशिषित भयौँ. प्रभु आज दोस्रो दिनमा पनि तपाईँ परमेश्वर प्रभु हामीसँग रहनुहोस्, विशेष गरी आदरणीय पास्टर बाउ जसले हामीलाई तपाईँको जिउँदो वचनबाट सिकाउँदै हुनुहुन्छ. प्रभु म उहाँलाई तपाईँको हातमा राख्छु, उहाँको शिरदेखि पैताला, पैतालादेखि शिरसम्म तपाईँले अभिषेक गर्नुहोस्. तपाईँको शक्तिमा, तपाईँको सामर्थ्यमा, तपाईँको अधिकारमा आफ्नो छोरालाई प्रयोग गर्नुहोस्. अनि हामी प्रार्थना गर्छौँ भजन सङ्ग्रह 119:18 पद अनुसार, हामी हरेक सुन्ने अडियन्सको प्रभु हृदयको आँखालाई आज खोलिदिनुहोस्. तपाईँले हाम्रो लागि राख्नुभएको अद्भुत कुरालाई आज हामी देख्न सकौँ प्रभु. हाम्रो हृदयको कानलाई खोलिदिनुहोस्, हामीले सुन्न सकौँ तपाईँले हामीसँग बोल्न लाग्नुभएका कुराहरू. हाम्रो हृदयका कोठालाई बढाइदिनुहोस्, हामी सशक्त रूपमा तपाईँको वचनलाई हाम्रो हृदयमा राख्न सकौँ. हरेक तपाईँका सुन्ने छोराछोरीलाई अनि सुनाउने तपाईँको छोरा आदरणीय पस्त्र बाबुलाई पनि म तपाईँको हातमा राख्छु. हामी दुवैतर्फ मध्यस्थ हुनुहोस्, सही प्रकारको त्यो सुन्ने हृदय हामीलाई दिनुहोस्, बुझ्ने हृदय दिनुहोस्, अनि हामी तपाईँको कदमा दिनानुदिन बढ्न सकौँ प्रभु. हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद यो मौका अवसर मलाई पनि दिनुभयो. सबै कुरा हामी तपाईँको हातमा राख्दै माग्छौँ आशिष येशूको उच्च अनि पवित्र नाउँमा. आमेन. आमेन. हुन्छ, धन्यवाद छ. मलेसियाबाट प्रकाशज्यू हामीसँग जोडिनु भएको छ, हिजोदेखि जोडिराख्नु भएको छ, र यहाँको ठ्याक्कै अहिले रातको चाहिँ 12 बज्न लागेको छ मलेसियाको समय, तर पनि परमेश्वरको वचनको तृष्णा गरेर हामीसँग उहाँ जोइन भइराख्नु भएको छ. यहाँलाई धेरै धन्यवाद. र अब चाहिँ ढिलो नगरिकन यो समय पास्टर दिनेशज्यूलाई दिन चाहन्छु. उहाँ चाहिँ हिजो हामीलाई एनएसबिए नेपाली स्पिकिङ प्र्याक्टिस एसोसिएसनको परिचय पनि दिँदै हुनुहुन्थ्यो, र एनएसबिए नेपाली स्पिकिङ ब्याप्टिस्ट एसोसिएसन अमेरिकामा आधिकारिक रूपमा दर्ता हुने क्रममा छ, र त्यसलाई लिगल्ली उहाँले कतिपय कुराहरू ह्यान्डल पनि गरिराख्नु भएको छ. सँगसँगै एनएसबिएलाई एज अ कोअर्डिनेटरको रूपमा उहाँले अगाडि बढाइराख्नु भएको छ. उहाँ एक्लै त हुनुहुन्न, हामी सम्पूर्ण टिम उहाँको साथमा पक्कै छौँ. र विशेष गरी उहाँले हामीलाई लोकल चर्च, स्थानीय मण्डली र ओबिडियन्सको बारेमा, आज्ञाकारिताको बारेमा आजको बसाइमा हामीलाई सिकाउनुहुन्छ. र यहाँदेखि यहाँदेखि उताको सबै समय हामी उहाँलाई दिनेछौँ. आउनुहोस् हामी उहाँलाई हामी ठुलो तालीले अबको क्रममा स्वागत गर्नेछौँ. हुन्छ, सबैजनालाई फेरि पनि मेरो तर्फबाट स्वागत गर्दै सबैलाई ख्रिस्टीय अभिवादन टक्र्याउन चाहन्छु. सबैलाई जय मसीह. र विशेष गरेर मेरो परिचय सुनिसक्नुभयो, अनि कतिजना नयाँहरू हुनुहुन्छ, अनि तपाईँहरूलाई जिज्ञासाहरू छ भने म विवाहित, र मेरो श्रीमती अनि मेरो एउटा 20 वर्षको छोरा छ, 19 वर्षको छोरा अनि एक 12 वर्षको छोरी छ, र हामी रचेस्टर न्युयोर्कमा बस्छौँ. र हाम्रो म अहिले फिलहाल रचेस्टर न्युयोर्कमै लाइट हाउस क्रिस्चियन फेलोसिप चर्च
भन्ने एउटा चर्च छ जो यहाँनिर प्लान गरेका छौँ अनि त्यो चर्चमा अहिले पास्टरीय सेवाकायमा म सेवारत छु र विशेष गरिकन हाम्रो यो त हामीले सानो सोचेका थियौँ तर आज इन्टरनेसनल नै हुन गइरहेछ अनि मलेसियाबाट हुनुहुन्छ नेपालबाट हुनुहुन्छ अनि कुनै पनि ठाउँहरूबाट पनि हुनुहुन्छ होला र विशेष विशेष सबैजनालाई म स्वागत गर्छु अनि क्रिस्टिना बहिनीलाई विशेष अघि मैले पनि सुन्दै थिएँ यहाँनिर तर हाम्रो कतिवटा वेबमा उयो भयो होला अनि विशेष हामी तपाईँलाई पनि फेरि पनि कुनै पनि बेलामा इन्भल्भ गर्छौँ र विशेष तपाईँ आइदिनु भएको निम्ति स्वागत गर्छौँ अनि धन्यवाद तपाईँ पनि पार्टिसिपेट भइदिनु भएको निम्ति ढिलो नगरिकन हामी आजको मुख्य विषयमा हामी जानेछौँ र आजको विषयमा विशेष गरेर बिचबिचमा कतिवटा कन्ट्रोभर्सियल टपिकहरू पनि निस्कनेछ जुन कुरो निस्कन आवश्यकता हुन्छ अनि जुन कुरोले हामीलाई अझै बुझ्नको निम्ति सहायता गर्छ र यदि त्यस्ता प्रकारको कुराहरू आयो र मनमा लाग्यो भने तपाईँले एन्डमा हाम्रो सञ्चालक ज्यूलाई अर्थात् मलाई नै सिधै प्रश्न गर्न सक्नुहुन्छ र हामी सबैजना मिलेर पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ र पवित्र आत्माले हामीलाई सबै कुरोलाई स्पष्ट गर्नको निम्ति सहायता गर्नुहुन्छ बाइबल धर्मशास्त्रमा हामी येशु ख्रीष्ट आफैले भन्नुभयो कुनै पनि कुरो तिमीहरूले अन्जान बस्छ भन्ने म चाहदिनँ यसै कारण सबै कुरो परमेश्वरले हामीलाई स्पष्ट गराउनु भएको छ इभन हामी मृत्युपछि कहाँ जान्छौँ के गर्छौँ भनेर स्वर्गको वर्णन हामीले सुनिसकेका छौँ अरू बाँकी बुझ्नु र जान्नु हामीलाई कुनै पनि आवश्यकता छैन सबै कुरो बाइबलमा स्पष्ट छ र म बोल्दाखेरि धेरैजनाले भन्छ विशेष मेरो श्रीमतीले भन्छ म बोल्दाखेरि अलिक ढिलो बोल्छु अरे भनेर अनि अलिक छिटो बोल्नुहोस् न भन्थ्यो मलाई मेरो आमाले पनि त्यसै भन्थ्यो अलिक छिटो बोल ढिलो भइसक्यो मेरो जाने बेला भइसक्यो भनेर भन्थे अनि मेरो म्यानेजरले पनि कोही कोही बेला म काममा हुँदाखेरि अलिक फास्ट बोल न भनिहाल मेरो गाडी छुटिसक्यो छिटो जाने बेला भइसक्यो साथी गइसक्यो भनेर भन्थ्यो त्यसको मतलब अलिकति म ढिलो बोल्छु होला तर पनि मलाई तपाईँहरूले सहनुहुन्छ आज भन्ने मलाई पक्का लाग्छ अनि सहनुहुनेछ अनि यदि म फास्ट गएँ र छिटो गएँ र बुझ्नु भएन भने तपाईँले मलाई हात पलाउनुहोस् है अनि त्यसको मतलब म बुझ्छु अलिक बिस्तारै जानुपर्ने रहेछ भनेर है छिटो भयो भने पनि भन्नुहोस् साह्रै ढिलो भयो भने भन्नुहोस् अलिकति स्पिड बढाउनुहोस् भनेर गियर एक गियरसम्म चाहिँ बढाउन सक्छु त्यहाँदेखि उस्तो चाहिँ हुँदैन हुन्छ त विशेष गरेर आज हामी लोकल मण्डलीको बारेमा हामीले सुन्दैछौँ अनि विशेष लोकल मण्डलीमा हामी जानभन्दा अगाडि हामी मण्डली भन्ने शब्दलाई नै अलिकति हामी हेर्नेछौँ मण्डली अर्थात् चर्च मलाई लाग्छ यो सही नेपालीमा चाहिँ मैले नेपाली हामी नेपाली भएको कारणले हाम्रो नेपाली भाषा हामीलाई अति प्यारो छ तर पनि कतिवटा शब्दकोशहरूमा नेपाली शब्दहरू अलिकति कमी भएको हो कि जस्तो कोही कोही बेला मलाई इङ्ग्लिस बाइबल अनि विभिन्न प्रकार बाइबल ट्रान्सलेसन्सहरूलाई अनुवादहरूलाई हेर्दाखेरि हाम्रो नेपालीमा अलिकति शब्द थोरै भयो कि भनेको जस्तो मलाई महसुस हुन्छ अनि प्राय त्यस्तै हामी देखिन्छ अनि बुझ्नको निम्ति स्पष्ट बुझ्नको निम्ति अलिकति अस्पष्ट शब्दहरू राखिएको हुन्छ जसको कारणले गर्दाखेरि हामीलाई स्पष्ट हुनको निम्ति गाह्रो हुन्छ त्यसै कारण म अङ्ग्रेजी बाइबललाई धेरैचोटि रेफर गर्ने गर्छु र आज पनि मैले धेरै वर्षहरू अङ्ग्रेजीमा नै राखेको छु र नेपालीमा चर्च जुन चाहिँ अङ्ग्रेजीमा चर्च भन्ने शब्द छ यो चर्च भन्ने शब्दलाई नेपालीमा सायदै मण्डली भन्दाखेरि शाब्दिक अर्थ चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई किनकि मण्डली भनेको चाहिँ एउटा मान्छेहरूको झुन्ड भन्ने कुरा बुझिन्छ नि होइन समूह सानो मान्छेहरूको समूह भन्ने कुरा चाहिँ मण्डली भन्ने बुझिन्छ जुन चाहिँ एउटा हामी त प्राय प्राय हामी यहाँनिर कतिजना भुटानबाट हामी प्राय आउनेलाई त थाहा छ हाम्रो त मण्डल भन्ने है अनि मेरो बाबै मण्डल भएको कारण मण्डल भन्ने शब्द मलाई एकदम नजिकबाट जान्दछु मण्डल भनेको चाहिँ एउटा मण्डलले चलाएको एउटा मण्डली एउटा जग्गा हुन्छ अनि ग्रुप अफ पिपल अनि एउटा मान्छेले अनि एउटा मण्डलले चलाउँछ त्यसको मतलब चाहिँ मण्डलले चलाउने एउटा मण्डली त्यसलाई चाहिँ एउटा ग्रुप अफ पिपल भन्ने कुराहरू ग्रुप भन्ने कुराहरू बुझिन्छ तर
शाब्दिक अर्थ चाहिँ मलाई त्यही हो भन्ने चाहिँ मलाई लाग्दैन तर हामी हाम्रो शब्दमा शब्दकोशमा त्यही भएको कारणले हामी मण्डली नै चलाउँछौँ यो मिसइन्फर्मेसन चाहिँ कहीँ पनि नजाओस् कि पास्टर दिनेशले त मण्डलीलाई पनि रद्द गर्यो र मण्डली ठिक होइन अरे भनेर त्यो नजाओस् है त मैले तपाईँहरूलाई बुझाउन खोजेको हामी मण्डली शब्द नै चलाउँछौँ किनकि त्यही हाम्रो क्लोज शब्द चर्चको नजिकको शब्द चाहिँ त्यही हो त्यही कारणले हामी मण्डलीलाई नै चलाउँछौँ अब मण्डली अर्थात् चर्च भन्ने शब्द चाहिँ यो शब्द चाहिँ ग्रिक शब्दबाट आएको शब्द हो चर्च भनेको चाहिँ अनि चर्च शब्द चाहिँ ग्रिक त्यतिखेर हामी तपाईँलाई थाहा छ पुरानो नियमको सम्पूर्ण बाइबल हामीलाई थाहा छ कुन भाषामा लेखियो भनेर होइन पुरानो नियमको सम्पूर्ण बाइबलको राइटर्सहरू चाहिँ उनीहरू हिब्रू भएको कारणले गर्दाखेरि पुरानो नियम सम्पूर्ण पुरानो नियम चाहिँ लेखिएको मेन स्क्रिप्चर्स जसलाई चाहिँ पाण्डुलिपि भनेर भन्छौँ नि पाण्डुलिपि हातले लेखेको चाहिँ पाण्डुलिपिहरू चाहिँ 5000 भन्दा धेरै पाण्डुलिपिसहरू पुरानो नियममा थिए ती प्रत्येक पाण्डुलिपिहरू चाहिँ हिब्री भाषामा लेखियो किनकि परमेश्वरले हिब्री जातिलाई आफ्नो जाति बनाउनु भएको थियो जसको कारणले गर्दाखेरि हिब्री भाषामा लेखिएको छ अनि सबै लेखकहरू अनि चाहिँ हिब्री भाषा नै मा नै लेखियो किनकि उनीहरू हिब्रू भाषा नै जान्दथे र त्यस पछाडिको नयाँ नियमको सम्पूर्ण बाइबल चाहिँ प्राय सबै बाइबल चाहिँ ग्रिक भाषामा लेखिएको छ किनकि त्यतिखेर चाहिँ ग्रिकको इन्फ्लुएन्स धेरै ठुलो थियो ज्युस जातिहरूमा यसै कारण ग्रिकमा लेखिएको छ र यो चर्च भन्ने शब्द पनि ग्रिक शब्दबाट आएको शब्द हो र ग्रिक शब्दमा चाहिँ ग्रिक भाषामा चाहिँ चर्चलाई चाहिँ इक्लिसिया भनेर भनिन्छ त्यसै कारण मलाई लाग्छ हामी नेपालीहरूलाई चाहिँ अलिकति हामी हिब्रूको नजिक नजिक अनि ग्रिकको नजिक नजिकको भाषाहरू बोल्छौँ जस्तै इन्डियामा चर्चलाई उनीहरूले के अरे कलसिया नै भन्छ अनि कति मजाले होइन नजिक नै भयो नि अनि तर इक्लिसिया नै हो तर एकलाई चाहिँ अगाडिको शब्दलाई अलिकति साइलेन्स गरेर कलसिया भनेर भन्छ हाम्रो कलसिया त्यसको मतलब चाहिँ इक्लिसिया भनेर चाहिँ दुईवटा शब्दबाट निस्किएको छ र इक्लिसियाको मतलब चाहिँ के हुन्छ भन्दाखेरि अङ्ग्रेजीमा चाहिँ कल आउट वान्स हुन्छ अनि नेपालीमा हामीले सोझै ट्रान्सलेट गर्दाखेरि चाहिँ बोलाइएका भन्ने बुझिन्छ मण्डलीको अर्थ अर्थात् चर्चको अर्थ चाहिँ बोलाइएकाहरू अर्थात् बोलाइएकाहरू अनि हामीले बाइबलमा प्रशस्त मात्रामा पाउँछौँ बोलाउनु चाहिँ कहाँबाट बोलाइयो भन्दाखेरि चाहिँ बाइबलमा अन्धकारबाट उज्यालोमा बोलाइएका कल आउट फ्रम दि डार्कनेसेस टु दि लाइट अन्धकारबाट उज्यालोमा बोलाइएका जति अर्थात् मानिसलाई चाहिँ कलसिया भनेर अर्थात् कल आउट भनेर बुझिन्छ र चर्चको शाब्दिक अर्थात् सही अर्थ हो बोलाइएका अर्थात् अन्धकारबाट उज्यालोमा बोलाइएकालाई चाहिँ चर्च भनेर भनिन्छ अब हाम्रो कन्फ्युजन चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ हामी कहाँनिर चाहिँ दुधारमा बसेका छौँ अर्थात् दुधारे भएका छौँ भन्दाखेरि हामीलाई चाहिँ मण्डली अर्थात् चर्च भन्ने बित्तिकै हाम्रो दिमागमा सोझै के आउँछ भन्नुहोस् त इँटाले काठहरूले बनाएको एउटा घर छाना भएको घर अनि कुनै कुनै घरमा चाहिँ अगाडि काठको क्रुस भएको होइन अर्थात् इट सिमेन्टको क्रुस बनाएको घरलाई चाहिँ हाम्रो दिमागमा मण्डली अर्थात् चर्च भन्ने बित्तिकै त्यो सम्झना आउँछ कल्पनामा चाहिँ हाम्रोमा त्यो आउँछ अनि चर्च भन्ने बित्तिकै अगाडि क्रुस भएको त्यो घर भन्ने कुरा हामी बुझ्छौँ यदि तपाईँहरू यहाँनिर हुनुहुन्छ भने तपाईँहरूले पनि यहाँनिर यसरी गर्न सक्नुहुन्छ चर्च भन्ने बित्तिकै चाहिँ के बुझ्छ अरे मान्छेले चर्च भन्ने बित्तिकै चाहिँ घर भन्ने बुझिन्छ होइन क्रुस भएको घर घर भन्ने बुझिन्छ तर वास्तविकतामा चर्च चाहिँ बिल्डिङ होइन चर्च चाहिँ घर होइन इँटा परालले बनाएको सिमेन्टले बनाएको काठले बनाएको होइन बनाएको ड्राइवलले बनाएको घर चाहिँ चर्च होइन वास्तविकतामा चर्च भनेको चाहिँ घर होइन तर चर्च भनेको चाहिँ के हो पिपुल हो सेन्ट्स है चर्च चाहिँ घर होइन तर चर्च चाहिँ के अरे सेन्ट पिपल
चर्च भित्र भएका मानिसहरू चाहिँ घर हो, घर चाहिँ त्यो भित्र भएका मानिसहरू चाहिँ चर्च हो, र चर्च चाहिँ घर होइन, चर्च चाहिँ मान्छे हो, चर्च चाहिँ व्यक्ति हो, चर्च चाहिँ म अन्धकारबाट बोलाइएको व्यक्ति हो, तपाईँ अन्धकारबाट बोलाइएको व्यक्ति हुनुहुन्छ, र हामी अन्धकारबाट उज्यालोमा बोलाइएका मानिसहरू हौ। आई एम चर्च, यु आर चर्च, एन्ड वी आर चर्च। म चर्च हो, तपाईँ चर्च हुनुहुन्छ, र हामी चर्च हौ। म मण्डली हो, तपाईँ मण्डली हुनुहुन्छ, र हामी मण्डली हौ। र परमेश्वरको त्यो बिल्डिङसँग लिनु दिनु केही पनि छैन। There is no any business between the God and the materialistic house. कुनै पनि त्यो बिल्डिङसँगको सम्बन्ध छैन, तर सम्बन्ध चाहिँ, म्याटर चाहिँ तपाईँ र म हो, किनकि चर्च चाहिँ तपाईँ र म हो। We are church, हामी मण्डली हौ, हामी चाहिँ चर्च हौ। अब हामी चर्चको बारेमा, अनि हामी विशेष गरेर आज चाहिँ लोकल मण्डलीको बारेमा हामी हेर्दै थियौँ। अघि मण्डली मात्रै भन्दै थियौँ, फेरि अहिले लोकल मण्डली, अगाडि लोकल हामीले थपेको छौँ। आई वाज टकिङ अबाउट अन्ली द चर्च जस्ट नाउ, जस्ट बिफोर। अब हामी एउटा वर्ड थप्दैछौँ, वी आर गोइङ टु एड वान वर्ड, त्यो चाहिँ के हो भन्दाखेरि लोकल चर्च। लोकल चर्चको बारेमा आज हामी हेर्दैछौँ। त्यसको मतलब चर्च भन्दा भइहाल्थ्यो, किन लोकल चर्च भन्यो हामीलाई भनेर भन्दाखेरि, त्यसको मतलब अर्को पनि चर्च छ, यसै कारण लोकल चर्च भनियो, किनकि अर्को पनि चर्च भएको कारणले गर्दाखेरि लोकल चर्च भनियो। देयर माइट बी अनदर चर्च, द्याट्स वाइ इज कल्ड अ लोकल चर्च। देयर माइट बी अनदर नेम अफ अनदर चर्च, द्याट्स वाइ द नेम्स कम्स अ लोकल चर्च। होइन, अर्को कुनै नाम छ, अर्थात् अर्को चर्च छ, जसको कारणले गर्दाखेरि लोकल चर्च भनेर भनियो। एक्ज्याक्टली हामीले जे अहिले तपाईँ र हामीले सोच्दैछौँ कि अर्को पनि चर्च छ त, एक्ज्याक्टली छ है। चर्च दुई प्रकारको चर्च छ। म एकछिनबाट तपाईँहरूलाई, म अलिकति हेरेर बोल्ने बानी भएको कारण म हेरेरै गर्छु, त्यहाँबाट एकछिनबाट म पावर पोइन्ट अन गर्छु, तपाईँहरू सरेर मात्रै हामी जान्छौँ। चर्च दुई प्रकारको चर्च छ, दुई प्रकारको चर्च छ। एउटा चर्चलाई, एउटा चर्च दुई भागमा बाँडिएको छ, अथवा दुई प्रकारको चर्च छ। एउटा चर्चलाई हामी युनिभर्सल चर्च भनेर भन्छौँ, र अर्को चर्चलाई त्यसै कारण लोकल चर्च हामी युनिभर्सल चर्च र लोकल चर्च। युनिभर्सल चर्च जसलाई हामी नेपालीमा विश्वव्यापी मण्डली भनेर भन्छौँ, र लोकल चर्च अर्थात् स्थानीय मण्डली अर्थात् नाइसिन क्रेट, जुन चाहिँ कन्स्टिनोपोलको समयमा धेरै वर्ष अगाडि लगभग 15 बिसीतिर एडीतिर कन्स्टिन्टिनोपोलमा धेरैजना 3,000 धेरै मानिसहरू बसेर एउटा नाइसिन क्रेट भन्ने बनाएको थियो, जो चाहिँ हाम्रो ख्रिस्टिया भजनहरूको पछाडि पनि राखेको हुन्छ, नाइसिनको विश्वासको सार भनेर भन्ने कुनै चर्चहरूले पढ्ने गर्छ। नाइसिन क्रेट अर्थात् नाइसिन विश्वासको कार एउटा काउन्सिल बसेको थियो, जुन काउन्सिल्समा चाहिँ त्यहाँ दिएको क्रेट अनुसार चाहिँ यो मण्डलीलाई चाहिँ स्थानीय मण्डली पनि होइन, तर उनीहरूले चाहिँ यसलाई चाहिँ सर्वसाधारण मण्डली भनेर नामकरण गरेको छ। सर्वसाधारण मण्डली भनेर भन्छ, जुन मण्डली चाहिँ हाम्रो मण्डली, सर्वसाधारण मण्डली। म तपाईँलाई मौका परे भने, समय रह्यो भने, म भरे बेलुकी भरे एकछिनमा किन सर्वसाधारण भनियो भन्ने बारेमा पनि म तपाईँलाई भन्नेछु। अब दुई प्रकारको मण्डली भयो, एउटा विश्वव्यापी मण्डली, एउटा चाहिँ सर्वसाधारण मण्डली। म यस समयमा चाहिँ म सायदै पावर पोइन्टमा नै जान्छु, र म तपाईँहरूलाई पावर पोइन्टबाट भर्सहरू लिएर म जानेछु। अलिकति म तपाईँलाई स्पष्ट गर्छु, विश्वव्यापी मण्डली अर्थात् युनिभर्सल मण्डली भनेको चाहिँ हामी सबैजना संसारका सबै मण्डलीहरू, सबै अल लोकल मण्डलीहरू चाहिँ, सबै संसारका लोकल मण्डलीहरू चाहिँ विश्वव्यापी मण्डलीमा प्रवेश गर्दैन,
तर सबै विश्वव्यापी मण्डली चाहिँ लोकल मण्डलीमा प्रवेश गर्छ. सबै लोकल मण्डली चाहिँ विश्वव्यापी मण्डली होइन, तर सबै विश्वव्यापी मण्डली चाहिँ के हो? विश्वव्यापी मण्डली चाहिँ लोकल मण्डली हो, लोकल मण्डली हो. विश्वव्यापी मण्डली चाहिँ त्यतिखेर विश्वव्यापी मण्डली हुन्छ जो चाहिँ अदृश्य छ, हामी देख्न सक्दैनौँ, अनसिन चर्च छ जसलाई हामी देख्न सक्दैनौँ, जसलाई चाहिँ बाइबलले बडी अफ क्राइस्ट भनेर भनेको छ, परमेश्वरको देह भनेर भनेको छ, यीशु ख्रिस्टको देह, जो चाहिँ विश्वव्यापी मण्डली. जुन दिन, किनकि हामी उहाँको शरीरबाट जब हामी खान्छौँ र उहाँको शरीरबाट हामी जब पिउँछौँ र उहाँले हामीलाई एउटै आत्मा दिनुभएको छ र एउटै आत्मा पिलाउनु भएको छ, हाम्रो एउटै ब्याप्तिजमा छ, हाम्रो एउटै विश्वास छ, हाम्रो एउटै के अरे पवित्र आत्मा छ, होइन, एउटै परमेश्वर छ, हाम्रो एउटै स्वर्ग जाने एउटै बाटो छ. यसै कारण हामी सबैजना एउटै हुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ वी अल आर इन क्राइस्ट बडी, हामी सबैजना चाहिँ ख्रिस्ट येशूको देहभित्र छौँ. ख्रिस्ट येशूको देहभित्र भएको कारणले देह भनेको चाहिँ बडी है, शरीर. हामी सबैजना जुन दिन हामी साँच्ची नै विश्वास गरेर हामी शरीरभित्र के अरे येशु ख्रिस्टको देहमा प्रवेश गर्छौँ, हामी सबैजना मिल्छौँ र एउटै हुन्छौँ. त्यो चाहिँ विश्वव्यापी मण्डली हो जसलाई हामी देख्दैनौँ, सबै एउटै छ. र सबै विश्वव्यापी मण्डली चाहिँ लोकल मण्डलीमा पर्छ. तर सर्वसाधारण मण्डली चाहिँ सबै चाहिँ किन के अरे विश्वव्यापी मण्डलीमा पर्छ पर्दैन भन्दाखेरि चाहिँ सबै लोकल मण्डलीमा आउने विश्वासी जसले चाहिँ चर्च भनेर भन्छ, दे अल आर नट द चर्च, सबैजना चाहिँ चर्च होइन. त्यतिखेर मात्रै चर्च हुन्छ जब उसले साँच्ची नै येशु ख्रिस्टलाई हृदयमा निम्ति आएको छ, साँच्ची नै उसले ख्रिस्ट येशूलाई मेरो व्यक्तिगत मुक्तिदाता अनि परमेश्वर भनेर स्वीकारेको छ, त्यतिखेर मात्रै चाहिँ ऊ चर्च बन्छ. र सबै हाम्रो लोकल मण्डलीमा आउने चाहिँ सबै क्रिस्चियन होइन, हामीले यो कुरा बुझ्नुपर्छ. त्यसै कारण सबै लोकल मण्डली चाहिँ विश्वव्यापी मण्डली होइन, तर सबै विश्वव्यापी मण्डली चाहिँ लोकल मण्डली हो. लोकल मण्डलीबाट फिल्टर्ड भएर अथवा साँच्ची नै क्रिस्चियन भएकोहरू चाहिँ सबै विश्वव्यापी मण्डलीमा प्रवेश गर्छ, र सबै विश्वव्यापी मण्डली चाहिँ लोकल मण्डली हो, र सबै लोकल मण्डली चाहिँ विश्वव्यापी मण्डली हुँदैन. हामीले कतिचोटि देखेका छौँ मान्छेहरू क्रिस्चियन हो भनेर चर्चमा आइन्छ, तर केही समय पछाडि उसको कुनै पनि ढाँचा काँचामा क्रिस्चियन हो भनेर देखिँदैन. आँपको रुख हुँ भनेर मैले आँप भनेर चाहिँ म बसिरहेको हुन्छु, तर फल्दाखेरि चाहिँ सुपारी फल्यो, अम्बक फल्यो भने त्यस त्यो रुखलाई के भन्ने भन्नुहोस् त? भन्दैन नि, होइन, त्यो रुख त होइन रहेछ. एक्सेप्सनमा पनि त्यस्तै प्रकारको हुन्छ. र सबै विश्वव्यापी मण्डली चाहिँ लोकल मण्डलीमा पर्छ, तर सबै लोकल मण्डली चाहिँ विश्वव्यापी मण्डलीमा पर्दैन, किनकि धेरैवटा मण्डली त कल्ट्स पनि छ, चर्चहरू कल्ट्स भनेर भन्छ, जसलाई चाहिँ नेपालीमा झुटो शिक्षा भनेर भन्छ, होइन, थुप्रा थुप्रा झुटो शिक्षाहरू छ. म डाइरेक्ट आज भन्छु, जेहोवा विटनेस यदि तपाईँहरूमा भिजिट गर्दैछ भने दे आर कल्ट्स, उनीहरू झुटो शिक्षा हो. ओन्ली जिजस यदि तपाईँहरूको घर घरमा आउँदैछ भने उनीहरू कल्ट्स हो, दे आर नट सेफ. क्याथोलिक यदि तपाईँहरू क्याथोलिक चर्च पो राम्रो रहेछ, सबैभन्दा ठुलो धनी भनेर जाँदै हुनुहुन्छ भने दे आर नट सेफ, बोर्न अगेन होइन, दे आर कल्ट्स, अनि उनीहरू विश्वव्यापी मण्डलीमा छैन, होइन. थुप्रै छ, सेभेन डेज एडभान्टेज जसलाई चाहिँ के अरे सबद दिनलाई उनीहरू मान्छ, उनीहरू होइन क्रिस्चियन. थुप्रै अर्को छ, मर्मन, दे आर नट सेफ, उनीहरू होइन. दे कल्ड चर्च, सो कल्ड चर्च, बट दे आर नट द रियल चर्च, उनीहरू विश्वव्यापी मण्डलीमा छैन. यस्तै प्रकारका थुप्रै मण्डलीहरू छ. अहिले त सैतानको चर्च पनि निस्किएको छ, होइन, लुसिफरको वर्सिप गर्ने चर्च, उनीहरू पनि चर्च भन्छ, दे आर नट सेफ, उनीहरू पनि चर्च होइन, र उनीहरू विश्वव्यापी मण्डलीमा छैन. र यसरी चर्चलाई
दुई भाग गरिएको छ र म आज तपाईँहरूलाई सरासरी अब म पावर पोइन्टमा जान्छु ल तपाईँहरूसँग Okay. Okay. Huncha. Hamile agi nai herisakyau church ani local church ko barema pani hamile heryau. Ani what is the real meaning of church? Hamile church ko real meaning chai ke raicha bhanne kura pani hamile heryau. Yo Greek shabda bata aako ekklesia bhanera heryau. Ra church chai building haina tara church chai mancheharu ho tapai ani ma ho. Ra church lai chai ekklesia bhancha yo pani hamile heryau. Ra ma alikati yaneri pushti garna paryo. Yaneri पावलले रोमीको किताब अर्थात् चिठी पत्र लेख्दै गर्दाखेरि यहाँनिर पावलले 16:5 यसरी भनेको छ ग्रीट अल्सो द चर्च द्याट मिट्स एट देयर हाउस म अरू तल पढिनँ मैले यहाँनिर विशेष गरेर यहाँनिर फोकस दिन खोजेँ तपाईँले यहाँनिर देख्दै हुनुहुन्छ होला यहाँनिर भन्छ ग्रीट अल्सो द चर्च द्याट मिट्स एट देयर हाउस त्यसको मतलब चाहिँ यहाँनिर भनेको छ मण्डलीहरूलाई त्यो मण्डलीहरूलाई पनि मेरो अभिवादन गरिदेऊ जुन मण्डलीहरू चाहिँ कहाँ अरे तिनीहरूको घरमा भेट्छन् भनेर भनेको छ तिनीहरूको घरमा भेट्छन् यहाँनिर मण्डली बिल्डिङलाई पावलले सम्बोधन गरेन तर त्यो घरभित्र भेट्ने मान्छेहरूलाई चाहिँ सम्बोधन गरिएको छ होइन यहाँनिर ग्रिटिङ चाहिँ चर्चलाई बिल्डिङलाई गरेको छैन तर ग्रिटिङ चाहिँ यहाँनिर त्यो घरभित्र भेटिने मान्छेहरूलाई गरेको छ फेरि पनि ग्रिट अल्सो द चर्च द्याट मिट्स एट देयर हाउस उनीहरूको घरभित्र बस्ने भेला हुने मण्डलीहरूलाई मेरो अभिवादन देऊ भनेर भनेको छ त्यसको मतलब चर्च चाहिँ बिल्डिङ होइन तर चर्च चाहिँ मान्छेहरू हो तपाईँ र म हो अझै हामीले तल हेऱ्यौँ भने एफिसीको किताबमा हामी यहाँनिर हेऱ्यौँ भने पनि यहाँनिर भनेको छ चर्च चाहिँ म सबै पढिनँ चर्च चाहिँ हाम्रो यहाँनिर 23 यहाँनिर मैले देखाउँदै गरेकोमा विच इज हिज बडी चर्च भनेको अर्थात् मण्डली भनेको चाहिँ उहाँको बडी अर्थात् उहाँको शरीर हो उहाँको देह हो उहाँको देहलाई चाहिँ मण्डली भनेर भनिन्छ र हामी सबैजना जब युनिभर्सल चर्चमा पुग्छौँ हुन्छौँ हामी सबैजना चाहिँ उहाँको शरीरमा अर्थात् देहभित्र रहेका हुन्छौँ र यसलाई चाहिँ चर्च भनेर भनिन्छ रियल मिनिङ अफ चर्च र चर्च हामीले दुईवटा हेरिसक्यौँ चर्च चाहिँ युनिभर्सल चर्च र लोकल चर्च छ र अब युनिभर्सल चर्च चाहिँ बडी अफ क्राइस्ट अर्थात् हामी सबैजना यहाँनिर भनिन्छ फर हुई वेयर अल बेप्टाइज बाई वान स्पिरिट सो एज टु फर्म वान बडी हामी सबैजना चाहिँ एउटै आत्मामा बैप्टिजम गरेका छौँ कारण चाहिँ हामी एउटै बडी हुनको निम्ति हामीले अर्थात् एउटै देह अर्थात् एउटै शरीर हुनको निम्ति चाहिँ हामीले एउटै आत्मामा एउटै बैप्टिजम गरेका छौँ यसै कारणले यो शरीर चाहिँ विश्वव्यापी मण्डली हो अर्थात् हामी सबैजना नेपालमा भएको इन्डियामा भएको चाइनामा भएको होइन अफ्रिकामा भएको सबै मण्डलीहरू चाहिँ हामी सबैजना चाहिँ परमेश्वरको देहमा एकै जग्गामा छौँ हामी कोही पनि फरक छैनौँ हामी अहिले विभिन्न ठाउँहरूमा लोकल मण्डलीहरूमा सङ्गति गर्छौँ बेग्ला बेग्लै जग्गाहरूमा जान्छौँ कसैको बाँसले बारेको चर्च भवन बनाएको छ ठाउँमा भेट्छ कसैले इँटाकोमा कसैले ग्लासै ग्लासकोमा भेट्ला तर बाँसकोमा कार्पेटमा बसेर सेवा गरेको होस् या सिसाले बेरेको ठाउँमा बसेर चाहिँ थिएटरमा सेवा गरेको होस् हामी सबैको लक्ष्य चाहिँ एउटै बडी हुने हो र हामी सबैजना चाहिँ परमेश्वरको बडीमा हामी प्रवेश गर्छौँ अब लोकल चर्च हामीले यहाँनिर म पनि यहाँ पनि मैले अघि नै एक्सप्लेन गरिसकेको छु लोकल चर्च के हो भनेर
यहाँनेरि पावलले चिठी लेख्दै गर्दा अन्तमा भन्छ टु दि चर्चेस इन गलातियन भनेर भनेको छ. टु दि चर्चेस इन गलातियन, गलातीका चर्चेसहरूलाई भनेर भनेको छ. यो चाहिँ लोकल मण्डलीहरू हो, अर्थात् गलातीमा भएका अन्य मण्डलीहरूलाई भनेर भनेको छ. यहाँनिर चाहिँ एउटा मात्रै मण्डली भनेको छैन, तर यहाँनिर चाहिँ मण्डलीहरूलाई भनेर भनेको छ, जो चाहिँ हामी लोकल चर्चको ढाँचा चाहिँ हामी यहाँनिर गलातीमा हामी यहाँ देख्न सक्छौँ. अब चर्चको सुरुवात चाहिँ कसले गर्यो त? मण्डलीको सुरुवात चाहिँ कसले गर्यो? हु स्टार्ट द चर्च? मण्डलीको स्टार्ट चाहिँ, चर्चको स्टार्ट चाहिँ कसले गर्यो त? अनि धेरैजनामा यो कन्फ्युजन छ, चर्चको स्टार्ट गर्नेहरू चाहिँ चर्चमा. मैले अघि परिचय गर्दै गर्दाखेरि हामीले यहाँनिर सुरु गऱ्यौँ भनेर मैले भन्दै थिएँ होइन, यहाँनिर प्लान गऱ्यौँ भनेर. अनि धेरै चर्च, धेरैजना मान्छेले चाहिँ भन्छ लाइट हाउस क्रिस्चियन फेलोसिप चर्च चाहिँ कसले सुरु गर्यो भन्दाखेरि चाहिँ पास्टर दिनासले भनेर भन्छ. अनि किनकि यहाँनिर सुरुमा पहिलो व्यक्ति चाहिँ म भएको कारणले गर्दाखेरि पास्टर दिनेशले सुरुवात गरेको भनेर भन्छ. अनि धेरैजना बोस्ट पनि गर्छ मैले गरेको, सुरु गरेको मण्डली भनेर. अनि फलनाको मण्डली, त्यहाँबाट नामकरण मण्डली हुन्छ है, कुनै सुब्बाको मण्डली, त्यो मण्डली चाहिँ मङ्गरको मण्डली, राईको मण्डली होइन, छेत्रीको मण्डली भनेर नाम पनि नामकरण गर्दै गर्दै गइरहेको हुन्छ. गुरुङ मण्डली अरे नामकरण हुँदै गएको हुन्छ. तर वास्तविकतामा चर्च सुरु गर्ने म होइन, चर्च सुरु गर्ने तपाईँ पनि होइन, हामी कोही पनि होइनौँ चर्च सुरु गर्ने. वास्तविकतामा चर्च सुरु चाहिँ येशु ख्रिस्ट आफैले गर्नुभयो. येशु ख्रिस्ट चाहिँ चर्च सुरु गर्ने चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ. मत्तीको किताबमा यहाँनिर हामीले 16:18 भन्छ, यहाँनिर हामीले अलिकति म रेफर गर्न पर्यो. यहाँनिर भनेको छ, एन्ड आई टेल यु द्याट यु आर पिटर एन्ड अन दिस रक आई विल बिल्ड माई चर्च and the gates of Hades will not overcome it. Yaneri yo verse lai feri ma alikati tapan lai ma alikati explain garnu paryo ra confusion nahos bhannuko matlab ma matrai dherai jana dherai wada seminars haru ma dherai wada college haru ma even thuprai thuprai mathilo level ko taha ko padhai haru ma shiksha haru ma pani कलेजहरूमा, क्रिस्चियन थियोलोजिकल सेमिनर्सहरूमा, ईश्वरशास्त्रीय विद्यालयहरू र विश्वविद्यालयहरूमा योसमा चाहिँ अलिकति कन्ट्रोभर्सी छ. योसमा यो पदमा मत्ती 16:18 चाहिँ विवादस्थ छ, र यसलाई हामी विवादमा ल्याउँदैनौँ. र अहिले मलाई पनि लाग्छ तपाईँहरूले मलाई विवादित प्रश्न सोध्नु पनि हुँदैन. कतिजनाले चाहिँ लिटरल्ली अहिले पनि यथार्थमै उनीहरूले सोच्छ कि यो चाहिँ पत्रुसलाई भन्नुभयो र मण्डली स्थापना चाहिँ पत्रुसमाथि भयो भनेर भनेको छ. यहाँ बुझ्दाखेरि झन्डै झन्डै त्यस्तै देख्छ. यहाँनिर भनेको छ, आई टेल यु द्याट यु आर पिटर, तिमी पत्रुस हौ, एन्ड अन दिस रक यो चट्टानमाथि आई विल बिल्ड माई चर्च, म मेरो मण्डली स्थापना गर्छु, जहाँनिर चाहिँ नरकका ढोकाहरू कहिले पनि प्रबल बन्न सक्दैन. र यसलाई चाहिँ धेरैचोटि विवादस्थ गरेको छ. कतिजना स्कलरहरूले अहिले पनि पत्रुसले नै सुरु गरेको, पत्रुस नै मण्डलीको सुरुवात गर्ने हो भनेर अहिले पनि भन्छ. तर हामी भन्दैनौँ, अर्थात् म भन्दिनँ, किनकि यो शब्द पत्रुस भन्ने शब्द चाहिँ हामी नेपालीमा, अङ्ग्रेजीमा यहाँनिर पिटर छ, नेपालीमा हामी पत्रुस भन्छौँ. पत्रुस भन्ने शब्द चाहिँ क्लोज टु हिब्रु शब्द हो. पत्रुस भन्ने शब्द चाहिँ हिब्रुको नजिक नजिकको शब्द हो. हिब्रुमा चाहिँ विशेष गरेर यो पत्रुस र रक, यो दुईटा जुन चाहिँ छ यसको एउटा एउटै नाम छ. यसलाई पत्र र पत्रस भनेर भन्ने दुईटा शब्द छ. पत्र भनेको चाहिँ मसिनो रोडे ढुङ्गो, पत्रस भन्ने चाहिँ रक चट्टानलाई चाहिँ पत्रस भनिन्छ. ठुलो ढुङ्गा, ठुलो चट्टानलाई चाहिँ पत्रस भनिन्छ. र पिटर भनेको पनि पत्रुस स्टोन नै हो, र रक भनेको पनि स्टोन नै हो. तर हामी यहाँनिर बुझ्नुपर्छ, पत्रुस भनेको चाहिँ सानो ढुङ्गा, र रक अर्थात् यहाँनिर पत्र भनेको चाहिँ ठुलो चट्टान भन्ने कुरा बुझिन्छ. यहाँनिर रक भन्नाले हामी चट्टान नै नेपालीमा पनि हेर्छौँ,
र पत्रुस भनेको पनि ढुङ्गा हो हुनु चाहिँ हिब्रू भाषामा पत्रुस भनेको ढुङ्गा हो पिटर भनेको पनि ढुङ्गा नै हो तर हामी पिटर भन्ने बित्तिकै चाहिँ माछा मार्ने मान्छे भनेर बुझ्छौँ होइन है हिब्रू भाषामा चाहिँ पिटर भनेको चाहिँ अर्थात् पत्रोस भनेको चाहिँ ढुङ्गा हो र पत्रोस र पत्र भनेको छ त्यसै कारणले पत्रुस चाहिँ त्यो ठुलो ढुङ्गा होइन सानो रोडे ढुङ्गो तर म यस चट्टानमाथि मण्डलीको स्थापना गर्छु भन्दाखेरि चाहिँ चट्टान अर्थात् रक चाहिँ येशु ख्रिस्ट आफै हुनुहुन्छ जिजस क्राइस्ट इज द रक जिजस क्राइस्ट इज द रक रक चाहिँ चट्टान चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ र हाम्रो मण्डली चाहिँ चट्टानमाथि बसालिएको मण्डली हो र पत्रुसलाई चाहिँ भनेको यहाँनिर भन्नुपर्छ चाहिँ पत्रुस तिमी सानो रोडे ढुङ्गा हो अब तिमी त्यो ढुङ्गा चट्टानमाथि चाहिँ तिम्रो यहाँनिर चाहिँ मण्डलीको स्थापना हुँदैछ र येशु ख्रिस्टले नै मण्डलीको स्थापना गर्नुभयो है त र यसमा हामी यदि कसैले तपाईँहरूलाई विशेष मैले भन्न चाहेको छु क्लियर गराउन चाहन्छु यदि कसैले तपाईँहरूलाई पत्रुसले मण्डली सुरुवात गर्यो र पत्रुसमाथि परमेश्वरले मण्डली सुरुवात गर्नुभएको हो भनेर कसैले भन्छ भने त्यो रङ हो तर मण्डलीको स्थापना चाहिँ येशु ख्रिस्टले र चट्टानमाथि बसालिएको छ जुन चट्टान चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ र यसलाई म अलिकति क्लियर भयो होला र त्यसरी नै कोरन्थीकोमा पनि यहाँनिर हामी पाउँछौँ फर नो वान क्यान ले एनी फाउन्डेसन अदर देन वान अलरेडी लेड विच इज जिजस क्राइस्ट कसैले पनि अब कुनै पनि जग बसाउन सक्दैन किनकि जग अघिबाटै बसालिएको छ जुन जग चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ हाम्रो मण्डलीको फाउन्डर चाहिँ पास्टर दिनेश होइन तर यो मण्डलीको फाउन्डर र फाउन्डेसन चाहिँ येशु ख्रिस्ट आफै हुनुहुन्छ र येशु ख्रिस्ट चाहिँ मण्डलीको फाउन्डेसन अर्थात् स्थापक हुनुहुन्छ उहाँले नै स्थापना गर्नुभयो हि इज द वान हु स्टार्टेड चर्च र मण्डलीको स्थापना चाहिँ येशु ख्रिस्टले गर्नुभएको हो हामीले गरेको होइन यसमा हामी कहिले पनि कन्फ्युजन नहौँ अब चर्चको शिर चाहिँ को हुनुहुन्छ त हामीले म सामलाई अलिकति म पहिलो पोइन्टलाई मैले स्किप गर्दै एपिसीको किताबमा हामीले हेऱ्यौँ भने मैले पहिले नै पहिलोकोलाई नै हेरेँ यहाँनिर भन्छ द स्टोन द बिल्डर्स रेजेक्टेड हेज बिकम्स द कर्नर स्टोन जुन ढुङ्गालाई चाहिँ डकर्मीहरूले केही मोलको ठानेन रेजेक्ट गरे तर त्यही ढुङ्गो चाहिँ पछाडि गएर कर्नर स्टोन अर्थात् कुने ढुङ्गो भयो विशेष गरेर हाम्रोमा यहाँ जवान भाइ बहिनीहरू हुनुहुन्छ अनि कतिजना तपाईँहरू यहाँनिर हुनुहुन्छ तपाईँहरूलाई त्यति साह्रो थाहा छैन होला तर हामी यहाँनिर कतिजना छौँ हामी अलिकति ठुलोहरू पनि हामी यहाँनिर ढलाइमा कुद्नेहरू पनि छौँ अनि कतिजना बागलुङतिर जाने पनि हुनुहुन्छ हामी धेरैजना छौँ अनि हामी धेरैजना घर बनाउने क्रमहरूमा त्यहाँनिर उयो गरेको छु म एकचोटि के अरे पर्वत भन्ने जग्गामा म एउटा शिक्षकको रूपमा काम गरिरहेको थिएँ त्यहाँनिर चाहिँ एउटा अध्यक्षको घरमा म बसेको थिएँ अनि उनीहरूले चाहिँ एउटा नयाँ घर बनाउने निर्णय गर्यो अनि नयाँ घर बनाउनको निम्ति निर्णय गरेर सबै कुरो चाँजो पाँचो गरिसकेपछि त्यहाँनिर चाहिँ के अरे खुलदुल धेरै खुलदुल भयो अनि त्यो खुलदुली चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एकजना मान्छेलाई उनीहरूले पर्खेको रहेछ त्यो मान्छे आएन अनि उनीहरूले चाहिँ अब कुन चाहिँ मान्छेलाई बोलाउँ अर्थात् कसलाई लगाऊँ भनेर चाहिँ उनीहरूको खुलदुली रहेछ अनि मैले पनि राम्रो कुरा बुझेँ फल्ना आएन फल्ना आएन फल्ना आएन भन्दै धेरैचोटि उयो गर्यो अनि आएन अनि मान्छे खोज्नु पठाउने अर्थात् सोध्नु पठाउने भयो घरमा पनि छैन भनेर भन्यो त्यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ वास्तविकतामा त्यो गाउँको हेड मिस्त्री रहेछ अर्थात् सबैभन्दा जान्ने मिस्त्री रहेछ अनि घर बनाउँदाखेरि सुरुमा जुन चाहिँ ढुङ्गा लगाइन्छ त्यो चाहिँ हेड मिस्त्रीले मात्रै लाउन दिन्छ अर्थात् पहिलो व्यक्ति जो सबैभन्दा जान्ने व्यक्तिले मात्रै सुरुवात गर्छ त्यहाँदेखि मात्रै अरूलाई लाउनु दिन्छ र त्यो चाहिँ कुनै ढुङ्गो चाहिँ बाङ्गो भयो भने कुनै ढुङ्गो चाहिँ बाङ्गो भयो भने सबै घर बाङ्गो हुन्छ त्यो लड्ने चान्स हुन्छ मौका धेरै हुन्छ त्यसै कारणले उनीहरूले त्यो मेन लाउने मान्छेलाई चाहिँ एकजना सानो भन्ने हुनुहुन्थ्यो अनि अन्तमा चाहिँ सानो भन्नेलाई एक दिन पर्खेर अर्को दिन
मात्रै उहाँ आउनुभयो अनि त्यो एउटा ढुङ्गा राखिदिनु भयो अनि किनकि ठेका अर्कोलाई दिएको रहेछ त्यही कारणले त्यो ढुङ्गा मात्रै राखिदिनु भयो त्यो ढुङ्गा राखिदिएको साटो त्यो पश्चिमतिरको उनीहरूको रीतिअनुसार धेरै कुरा खाने कुराहरू विभिन्न कुराहरू दिएर त्यो मान्छेलाई चाहिँ ढोगेर पठायो अनि त्यो ढुङ्गा एउटा ढुङ्गा मिलाइदिनको मात्र लागि मात्रै त्यो चाहिँ कुनै ढुङ्गो मेन ढुङ्गो त्यसरी नै हाम्रो मण्डलीको मेन ढुङ्गो चाहिँ हाम्रो चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ जुन ढुङ्गालाई डकर्मीहरूले रेजेक्ट गरे त्यही चाहिँ कुनै ढुङ्गो बन्न गयो येशु ख्रिस्ट मानिसहरू कहाँ आउनुभयो तर मानिसहरूले नै येशु ख्रिस्टलाई इन्कार गरे अनि क्रुसमा टाँगिदिए मारिदिए उनीहरू मानिसहरूको विचारमा चाहिँ येशुलाई मारेको अब समाप्त गरिदिए फ्याँकिदियो तर पछाडि गएर उनीहरूलाई थाहा भएन कि त्यही व्यक्ति चाहिँ गएर आज मण्डलीको कुनै ढुङ्गो बन्नुभएको छ जो तपाईँ अनि मेरो येशु ख्रिस्ट जसलाई हामी परमेश्वर मानेका छौँ हाम्रो मालिक मानेका छौँ हाम्रो पिता मानेका छौँ उहाँ चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ र येशु ख्रिस्ट नै हुनुहुन्छ शिर अनि एपिसीमा हामीले यहाँनिर हेऱ्यौँ भने येशु ख्रिस्ट हाम्रो मण्डलीको शिर हुनुहुन्छ कलासेसमा हामीले हेऱ्यौँ भने मण्डलीको शिर चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ हेड अफ द चर्च इज नट द पास्टर हेड अफ द चर्च इज नट द प्रेसिडेन्ट हेड अफ द चर्च इज नट द एल्डर्स अर द डिकन्स बट द हेड अफ द चर्च इज जिजस क्राइस्ट हिमसेल्फ र मण्डलीको शिर चाहिँ येशु ख्रिस्ट आफै हुनुहुन्छ र हामी येशु हामीले यसै कारण हामी सबै लिडर्सहरूले पनि बुझ्न जरुरी छ कि मण्डलीको हेड चाहिँ परमेश्वर हुनुहुन्छ लाइट हाउस क्रिस्चियन फेलोसिप चर्चको हेड चाहिँ म होइन तर लाइट हाउस क्रिस्चियन फेलोसिप चर्चको हेड चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ अनि म जहिले मण्डलीमा जाँदाखेरि मैले बुझ्नुपर्छ अनि मेरो हृदयमा हुनुपर्छ यहाँ चाहिँ म चाहिँ येशु ख्रिस्ट चाहिँ मेरो शिर हुनुहुन्छ म उहाँकोमा जाँदैछु र उहाँ चाहिँ शिर हुनुहुन्छ है त अब मण्डलीको सदस्य म यो तपाईँहरू एकछिन नपढ्नुहोस् ल अब मण्डलीको सदस्य अर्थात् मण्डलीको मेम्बर्स अर्थात् हामीले के अरे प्रेरितको किताबमा हामीले हेऱ्यौँ भने चाहिँ घरिघरि एसेम्ब्ली भन्ने लोकल एसेम्ब्ली भन्ने त्यहाँनिर हामी घरिघरि पाउँछौँ होइन सर्वसाधारण मण्डली भेला हामी भन्ने कुराहरू पाउँछौँ एसेम्ब्ली भन्ने कुरा अब मण्डली चर्चको मेम्बर चाहिँ को हुनसक्छ एकछिन सोच्नुहोस् त चर्चको मेम्बर चाहिँ को हुनसक्छ चर्चको सदस्य चाहिँ को हुनसक्छ कुन व्यक्ति चाहिँ चर्चको सदस्य हुन्छ ओके सोच्नुभयो होला चर्चको सदस्य हुनका निम्ति सबैभन्दा पहिले हामीले के गर्नुपर्छ एउटा मण्डलीको सदस्य हुनुभन्दा सबभन्दा पहिले चाहिँ एउटा मण्डलीको सदस्य हुनु मण्डलीमा प्रवेश गर्नु अर्थात् मण्डलीको सदस्य हुनुभन्दा सबैभन्दा पहिले चाहिँ मैले गर्नुपर्ने कुरो चाहिँ म आफैलाई गलत साबित गर्नु हो सबभन्दा पहिले म मण्डलीको सदस्य हुनुभन्दा अगाडि चाहिँ सबभन्दा पहिले चाहिँ म आफैलाई गलत महसुस गरेको हुनपर्छ जबसम्म म चाहिँ पापी छु भनेर मान्छेले महसुस गर्दैन तबसम्म ऊ मण्डलीको सदस्य बन्न सक्दैन सबभन्दा पहिले मण्डलीको लोकल मण्डलीको सदस्य हुनको निम्ति मैले बुझ्नुपर्ने अर्थात् मैले सोच्नुपर्ने मेरो हृदयमा हुनुपर्ने चाहिँ म पापी छु लोकल मण्डली सदस्य हुनुभन्दा अगाडि चाहिँ के हुनु पर्यो अरे बुझ्नु पर्यो अरे म चाहिँ के छु अरे पापी छु जब म पापी छु भनेर म बुझ्दिनँ म आफैलाई मानिलिँदिनँ अन्टिल एन्ड अनलेस आई रिकग्नाइज माइसेल्फ एज अ सिनर देयर इज नो वे टु बिकम द मेम्बर्स अफ लोकल चर्च म जबसम्म आफै चाहिँ पापी छु भनेर महसुस गर्दिनँ तबसम्म म लोकल मण्डली हुँ भनेर मैले भन्न सक्दिनँ कारण चाहिँ येशु ख्रिस्ट चाहिँ हाम्रो पापको निम्ति आउनुभयो र येशु ख्रिस्ट चाहिँ हाम्रो पापको निम्ति आउनुभएको हो भने कसैको तपाईँहरूले अन गर्नुभएको छ त्यहाँ तपाईँले म्युट गर्नुहोस् है त
कसैले म मण्डली म चाहिँ पापी हुँ भनेर मैले विचार गर्दिनँ भने म मण्डली बन्न सक्दिनँ. यसै कारण सबैभन्दा पहिले यहाँनिर सेकेन्ड क्रोनिकल्समा हामीले हेऱ्यौँ भने 7:14 भने चाहिँ इफ माई पिपल हु आर कल्ड माई नेम विल हम्बल देमसेल्फ एन्ड पे द सिक माई फेस एन्ड टर्न फ्रम द विकेड वे देन आई विल हियर from heaven and I will forgive their sins and will heal their land. Yaneri hamile herchau sabai bhanda pahilo kuro chai yedi mero manishharu le mero naam lai pukare bhane ra uniharu afai lai galti gareko mahasus garyo bhane pashchatap garyo bhane ma swarga bata uniharuko awaz lai sunne chu र उनीहरूको पापलाई म क्षमा गर्नेछु. जबसम्म म पापी छु भनेर म एक्सेप्ट गर्दिनँ तबसम्म मैले फर्गिभनेस पनि पाउँदिनँ. तर मैले म कति पापी छु भनेर मैले जान्न जरुरी छ. पावल प्रेरितले त एपोस्टल पावलले त उहाँले त भन्नुभएको थियो, उहाँले आफ्नो पापलाई जाँच गरेर उहाँले भन्नुभएको थियो म चाहिँ पापीहरूको पनि के अरे चिफ हो भनेर भनेको छ. म पापीहरू मध्येका पनि सबैभन्दा पापी व्यक्ति हो भनेर उसले आफैलाई घोषणा गरेको छ. र उसले पश्चाताप गर्दाखेरि पनि म पापीहरू मध्ये सबैभन्दा पापी छु भनेर परमेश्वरसँग पश्चाताप गरे. यसै कारण उनी यस के अरे परमेश्वरले पावललाई क्षमा दिनुभएको छ. यहाँनिर जोनमा हामीले हेर्छौँ यहाँनिर If you confess your sin, यदि तिमीले तिम्रो पापलाई स्वीकार गर्यौ भने He is faithful, उहाँ आज्ञाकारी हुनुहुन्छ. He is just, उहाँ न्यायिक हुनुहुन्छ. And I will forgive, and will forgive us our sins and purify us from all unrighteousness. र यदि मैले मेरो पापलाई स्वीकारेँ भने कन्फेस गरेँ भने उहाँ न्यायिक परमेश्वर हुनुहुन्छ र उहाँ आज्ञाकारी परमेश्वर हुनुहुन्छ र हाम्रो पापहरूलाई उहाँले क्षमा गर्नुहुन्छ र हाम्रो सबै अधार्मिकताहरू हामीबाट अलग गर्नुहुन्छ. तर पहिले चाहिँ मैले क्षमा मागेको हुन पर्यो. Repent and turn to God so that your sins may be wiped away. That times of refreshings may comes from the Lord. यहाँनिर हामी हेर्छौँ रिपेन्ट सबैभन्दा पहिलो कुरो चाहिँ हामीले पश्चाताप गर्न जरुरी छ. यदि मैले पश्चाताप गरेको छुइनँ भने मेरो पाप क्षमा हुँदैन. पश्चाताप अर्थात् रिपेन्ट भन्ने एउटा बिग सब्जेक्ट हो अनि यसलाई धेरै समय लाग्छ. म आज तपाईँहरू बिचमा त्यो सबै गर्दिनँ. रिपेन्टको मतलब चाहिँ म दाहिनेतिर जाँदैछु भने देब्रेतिर लाग्नुलाई चाहिँ रिपेन भनेर भन्दा म उत्तर गइरहेको छु, हिँडेको छु जन्मेको दिन उत्तर हिँडेको, तर उत्तर जानु छोडेर फनक्कै फर्केर म पश्चिमतिर लागेँ भने चाहिँ त्यस के अरे दक्षिणतिर लागेँ भने चाहिँ त्यसलाई चाहिँ रिपेन भनेर भन्छ. रिपेन भनेको चाहिँ फर्किनु हो, एबाउट टर्न हुनु हो, होइन र मोडिनु, दिशा मोडिनु अर्थात् पूर्ण रूपमा फर्किनुलाई चाहिँ रिपेन भनेर भनिन्छ. जबसम्म हामी फर्कँदैनौँ तबसम्म रिपेन्ट हुँदैन, अर्थात् हामी मण्डलीको सदस्य हुन सक्दैनौँ. तर जब हामी म पापी छु भनेर म जान्दछु अनि म आफैलाई महसुस गर्छु अनि म आफैलाई भन्छु त पापी छस् अर्थात् म पापी छु भनेर जब म भन्छु अनि जब म क्षमाको याचना गर्छु अनि उहाँलाई माग्छु, उहाँले मलाई क्षमा दिनुहुन्छ, तब म फर्किन्छु अनि त्यस समय चाहिँ त्यो समयमा चाहिँ येशु ख्रिस्टले मलाई ग्रहण गर्नुहुन्छ. जब म उहाँलाई ग्रहण गर्छु उहाँ मेरोमा आउनुहुन्छ, त्यस समय बल्ल चाहिँ हामी चर्चको मेम्बरसिपको कार्यक्रमतिर हामी लाग्न सक्छौँ. तर अहिले अफसोस धेरैवटा चर्चहरूमा ब्याप्टिजम गरिसकेको छ, प्रभुभोज पनि खाइसकेको छ, मण्डलीको अगुवा पनि भइसकेको छ कोही कोहीहरू, तर अफसोस उसको जीवनमा रिपेन्टेन्स अर्थात् पश्चाताप कहिले पनि देखिएको छैन अनि देखिँदैन. उसो हो भने चाहिँ ऊ अहिले पनि
लोकल चर्च को मेम्बर चाहिँ भइराखेको छ तर विश्वव्यापी मण्डली को सदस्य चाहिँ उ स्टिल भएको छैन लोकल चर्च मै अडिराखेको छ तर लोकल चर्च बाट म विश्वव्यापी मण्डली मा जानक निम्ति चाहिँ मलाई रियल रिपेन्टेन्स चाहिन्छ रियल रिपेन्टेन्स म ढाट्न सक्छु म क्रिश्चियन हो भनेर भन्न सक्छु अनि म चाहिँ यहाँको के अरे क्रिश्चियन हो म यो चर्चको सदस्य हो भनेर लोकल चर्चमा म क्लेम गर्न सक्छु तर युनिभर्सल चर्चमा चाहिँ हामी क्लेम गर्न सक्दैनौँ म चर्चको मेम्बर्स हो भनेर किनकि त्यहाँ चाहिँ रियल रिपेन्टेन्स भएको मात्रै विश्वव्यापी मण्डलीमा प्रवेश गर्छ अर्थात् बडी अफ क्राइस्टमा येशु ख्रिस्टको देहमा प्रवेश गरेको हुन्छ अब जब हामी पश्चाताप गर्छ फर्किन्छ फर्केपछि नम्बर वानमा लोकल चर्चको मेम्बर्स हुनको निम्ति नम्बर वानमा मैले गर्नुपर्ने आज्ञा पालनको कुरो आयो अब नम्बर वान मैले आज्ञा पालन गर्नुपर्ने चाहिँ किनकि बाइबलमा भनेको आज्ञाहरू हामीलाई बाइबलमा हामीले हेऱ्यौँ भने दुईवटा आज्ञा हामीलाई येशु ख्रिस्टले उहाँ स्वर्ग रहनु हुनुभन्दा अगाडि दिनुभएको छ अनि उहाँको रियल अर्थात् उहाँलाई पछि आउनेहरूले चाहिँ यो आज्ञा पालन गर्छ अब यो आज्ञा पालनमा चाहिँ उहाँले भन्नुभएको आज्ञालाई पालन गर्ने क्रममा चाहिँ सबैभन्दा पहिलो आज्ञा पालन चाहिँ हो म क्रिस्चियन मैले ग्रहण गरिसकेपछि मैले ब्याप्टिजम गर्नुपर्छ अब यसमा म तपाईँहरूलाई अलिकति अलिकति ठुलो यसमा म तपाईँहरूलाई लान चाहन्छु तपाईँहरू क्विक यसमा कन्फ्युजन नहुनुहोस् है तर प्रश्न आयो भने मलाई तपाईँले अन्तिममा सोध्न सक्नुहुन्छ ब्याप्टिजम संसारमा क्रिस्चियनहरूको बिचमा धेरै ठुलो कन्ट्रोभर्सी भएको अर्थात् विवादमा आएको शब्द हो कार्य हो ब्याप्टिजम अब म तपाईँहरूलाई प्रश्न गर्छु के ब्याप्टिजमले स्वर्ग लान्छ के स्वर्ग जानुको निम्ति ब्याप्टिजम गर्नुपर्छ के ब्याप्टिजम नगरी मान्छे स्वर्ग जाँदैन के ब्याप्टिजम आवश्यकता हो ब्याप्टिजम नगर्दा के हुन्छ ब्याप्टिजमले स्वर्ग लान्छ हाम्रो सेल्वेसन उद्धारको ठुलो योजनामा सेल्वेसनको के भूमिका के अरे सेल्वेसनमा हाम्रो उद्धारको ठुलो जुन चाहिँ योजना छ योजनाभित्र हामीले उद्धार पाउनमा ब्याप्टिजमको कुनै भूमिका छ ब्याप्टिजमले भूमिका खेल्छ सेल्वेसनमा सायदै तपाईँले प्रश्नहरूको धेरै दिमागमा खेलिसक्नुभयो होला सबैजना प्रिय हो ब्याप्टिजमले मान्छेलाई स्वर्ग लाँदैन ब्याप्टिजम इज नट द पार्ट अफ सेल्वेसनको पार्ट होइन ब्याप्टिजम ब्याप्टिजम गरेर उद्धार पाउने होइन तर ब्याप्टिजम चाहिँ सेल्वेसन पाइसकेका मानिसहरूको हिजो हामी एस्योरेन्स हेर्दै थियौँ एस्योरेन्स अफ सेल्वेसन ब्याप्टिजम वान अफ द एस्योरेन्स हो कि म पक्का क्रिस्चियन हो भनेर ब्याप्टिजम गर्नु चाहिँ ओबिडियन्स अर्थात् आज्ञा पालनको पहिलो खुड्किलो हो मैले ब्याप्टिजम गर्नु र ब्याप्टिजम भनेको चाहिँ अङ्ग्रेजीमा यसरी डेफिनेसन दिन सकिन्छ Baptisms is the outward expressions of inward faith. Outward expressions of inward faith. Faith. Meru bhitri biswas ko bahiri prasphutikaran chai baptism ho. Meru bhitra je cha tyo bahira dekhaunu chai baptism ho. मैले ग्रहण येशूलाई त भित्र मैले अघि नै गरेँ ब्याप्टिजम नगरिकन येशू ख्रिस्त आइसक्नु भयो हामी धेरैचोटि के अरे ब्याप्टिजम अफ होली स्पिरिट भनेर हामी धेरैचोटि कन्ट्रोभर्सी टपिक ल्याउँछौँ अलरेडी वेन आई एक्सेप्ट जिजस क्राइस्ट इज अल माई पर्सनल सेभियर एन्ड लर्ड एट द्याट टाइम त्यही समयमा म पवित्र आत्माको ब्याप्टिजम भइसकेको हुन्छु तर र म भित्र भएको विश्वासलाई बाहिर पब्लिकली एनाउन्स गर्नु हो पब्लिकली सर्वजनिक रूपमा
मानिसहरूको बिचमा मैले म आफैलाई जाहेर गर्नु हो कि म अबदेखि उसो चाहिँ क्रिस्चियन भएँ है भनेर एनाउन्स गर्नुलाई चाहिँ ब्याप्टिजम भनेर भनिन्छ। त्यो चाहिँ हो जस्तै ठुल्ठुलो तेल खानेहरू जानेर छ हामी अरबतिर युएसमा पनि धेरै छ तेल खाने जहाँनिर छ त्यहाँनिर चाहिँ एउटा चिम्ली लगाइएको हुन्छ अनि चिम्लीमा चाहिँ आगो बालिराखेको हुन्छ त्यो चिम्लीमा चाहिँ आगो लगाउँछ अनि त्यो आगो बालिराख्नु राखेको हुन्छ विशेष हाम्रो यहाँनिर हाम्रो प्रकाशजी हुनुहुन्छ उहाँले त्यहाँनिर तेल खानेहरू देख्नु भएको छ होला जताततै समुद्रको छेउछेउमा आगोको मुस्लो उडिरहेको बनाइरहेको हुन्छ त्यो चाहिँ के हो भनेको चाहिँ यहाँभित्र चाहिँ तेलको खानी छ है यहाँभित्र तेल छ भनेर चाहिँ त्यो बाहिर आगोले चाहिँ प्रस्फुट गर्छ कि यहाँनिर चाहिँ तेल छ यो चाहिँ ग्यास छ र यहाँनिर चाहिँ देखा पर्यो है भनेको त्यो चाहिँ ब्याप्टिजम हो र त्यसलाई चाहिँ ब्याप्टिजम भन्छ। त्यो ब्याप्टिजमले स्वर्ग लाँदैन है अनि कतिजनाले मलाई धेरैचोटि प्रश्न गरेछ ग्रहण गर्ने बित्तिकै बित्छ अर्थात् प्रभुले उठाइलानुहुन्छ योजनै त्यस्तोमै पर्छ अनि त्यतिखेर चाहिँ धेरैजनाले भन्छ अब उसलाई हामी क्रिस्चियनपट्टिबाट गर्ने कि कतापट्टिबाट गर्ने भनेर भन्छ अनि किनकि उसले ब्याप्टिजमै गरेको थिएन तर होइन वान्स उसले ग्रहण गरिसकेपछि ऊ क्रिस्चियन हो तर उसले आज्ञा पालन गर्ने समय पाइरहेको थिएन। जस्तै उदाहरण स्वरूप हामीले देख्छौँ येशु ख्रिस्टलाई गलगताको पहाडमा खपरे भन्ने ठाउँमा जब क्रुसमा टाँगिरहेका थिए त्यहाँनिर येशुसँगै दुईवटा चोरलाई पनि टाँगिएको थियो एउटा दाहिनेतिर एउटा बायाँतिर अनि त्यहाँनिर हामी देख्छौँ बायाँतिरको चोरले हामी देख्छौँ येशूलाई तिरस्कार गरे तर दायाँपट्टि अर्थात् दाहिनेपट्टिको राइट ह्यान्ड साइडको चोरले भने कि येशू ख्रिस्टलाई स्वीकारे त्यति नै खेर येशूले भन्नुभयो तिमी आज नै मेरो साथमा स्वर्गमा हुनेछ। त्यसको मतलब हि एक्सेप्टेड उसले ग्रहण गर्यो स्वीकार गर्यो रिपेन्ट गर्यो उसको गल्ती म उसले भने हे त्यसो नभन उहाँ त हामी जस्तो होइन नि हामी पो गल्ती गरेर यहाँ आएको छौँ त उहाँ त धार्मिक हुनुहुन्छ त्यसको मतलब उसले गल्ती महसुस गर्यो त्यसै कारणले उसले क्षमा पायो तर उसले ब्याप्टिजम गरेन र रिपेन्टेन्स काँचो छ ब्याप्टिजम सेल्भेसनमा काँचो छैन। अब तर ए सेल्भेसनमा ब्याप्टिजम नगरे पनि हुँदो रहेछ म त ब्याप्टिजम गर्दिनँ पानीमा डुब्नै डर लाग्छ हो भनेर त तपाईँहरू बस्नुभयो भने द्याट इज नट राइट त्यो राइट होइन यु आर डिसओबिडियन्स डिसओबिडियङ द गड तपाईँले परमेश्वरलाई को आज्ञा पालन गरिरहनु भएको छैन। यसै कारण हाम्रो ब्याप्टिजम चाहिँ आज्ञा पालनको पहिलो आज्ञा हो र हामी ब्याप्टिजम गर्छौँ जब हामी ब्याप्टिजम गर्छौँ प्रभुभोज त्यहाँबाट ब्याप्टिजम गरिसके पश्चात त्यहाँबाट हामी प्रभुभोज दिन्छौँ। एउटा कुरा नयाँ कतिजनालाई कन्फ्युजन छ भने ब्याप्टिजम नदिकन हामी कहिले प्रभुभोज दिँदैनौँ किनकि उसले एनाउन्स गरेको छैन एनाउन्समेन्ट गरिसकेपछि मात्रै प्रभुभोज दिन्छ र कतिवटा ठाउँमा मैले देखेको छु प्रभुभोज सबैले खाँदा हुन्छ भनेर नो द्याट्स नट राइट आफ्टर ब्याप्टिजम मात्रै हामी प्रभुभोज दिनुपर्छ प्रभुभोज पहिले खाएर त्यहाँबाट ब्याप्टिजम गर्नु मिल्दैन किनकि सिक्वेन्स चाहिँ त्यसरी नै हामीलाई अर्डरमा दिनुभएको छ किनकि बाइबलमा भनेको छ हाम्रो परमेश्वर चाहिँ गोलमलका परमेश्वर होइन आवर गड इज नट द गड अफ कन्फ्युजन कन्फ्युजनको गड होइन तर हाम्रो परमेश्वर चाहिँ एकदमै सिस्टम मन पराउने परमेश्वर हुनुहुन्छ र ब्याप्टिजमको बारेमा सायदै बुझ्नु होला। अब ब्याप्टिजममा पनि ठुलो प्रश्न चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ कसैले चाहिँ ब्याप्टिजम टाउकोमा पानी छम्केर गर्छ कसैले चाहिँ पानी बोटुकोमा ल्याएर उगाएर लगाइदिएर गर्ने गर्छ कसैले चाहिँ चुर्लुम्मै डुबाएर गर्छ होइन पौडी खेलाउँछ विभिन्न प्रकारले चाहिँ कसैले चाहिँ सेउलामा लगाएर थुप्रो मान्छे राखेर पानी छर्किने गर्छ विभिन्न प्रकारले ब्याप्टिजम गर्छ जस्तै मैले सुन्दै थिएँ साउथ अफ्रिका उदो अफ्रिकन कन्ट्रीहरूमा पानी भेट्नुको निम्ति चाहिँ तपाईँ एक हप्ता हिँड्नुपर्छ खाने पानी पनि तपाईँले किनेर ल्याउनुपर्छ अनि त्यो जग्गाहरूमा चाहिँ ब्याप्टिजम गर्दाखेरि उनीहरूको पानीकै आवश्यकता भएको कारणले त्यो समयमा चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ सबैजना मिलेर ठुलो कालो ब्ल्याङ्केट ल्याउँछ अरे अनि कालो ब्ल्याङ्केट ओढाउँछ अरे र ड्याम्मै ओढाएर त्यहाँबाट छोपेर एकछिन राख्छ अरे र प्रार्थना गरेर त्यहाँबाट ब्ल्याङ्केट ओढाइदिन्छ अरे ब्ल्याङ्केट ब्याप्टिजम पनि छ वाटर ब्याप्टिजम मात्रै ब्ल्याङ्केट ब्याप्टिजम
जस्तै तपाईँले सेल्भेसन आर्मीकोमा तपाईँले दिनुभयो भने चाहिँ उनीहरूले पानी पनि लाउँदैन, ब्ल्याङ्केट पनि लाउँदैन, तर सेल्भेसन आर्मी चाहिँ झन्डा हुन्छ, झन्डाको अगाडि गएर झुक्छ, तिन खेप झुक्छ, अनि त्यसैलाई उनीहरूले ब्याप्टिजम मान्छ। र विभिन्न प्रकारका ब्याप्टिजम्सहरू छन्, तर हामी कुनै पनि ब्याप्टिजमलाई हामी रिजेक्ट गर्न सक्दैनौँ, यो होइन, यो ठिक हो, यो बेठिक हो भनेर। अनि डुब्नेहरूले चाहिँ यो इतिहास लामो छ, मेरो समय छोटो छ, म त्यो लाँदिनँ, त्यही भएर ब्याप्टिजम। तर कतिजनाले चाहिँ डुब्नेहरूले चाहिँ भन्छ छर्किनु हुँदैन, कतिजना छर्किनेहरू छ, जस्तै स्पेसली प्रेस बिट्रेन चर्च भनेर भन्छ, जस्तै यो एङ्ग्लोकेन चर्च भयो, यो एपिस्कोपल चर्च, यी चर्चहरू थुप्रैवटा छन्, म्याथोडिस्ट चर्च, म्याथो थुप्रै चर्चहरू छन्, यिनीहरूले चाहिँ छर्किने गर्छ। र कति उनीहरूले चाहिँ के भन्छ भने पत्रुसले जब सुसमाचार सुनायो पेन्टिकोसको दोस्रो दिन, अनि धेरै पेन्टिकोसको दिन अनि धेरै मान्छेहरूले त्यही रात नै 3,000 धेरै मान्छेहरूले ग्रहण गरे, अनि उनीहरूलाई ब्याप्टिजम माग्यो। कुनै एकाउन्ट्समा अर्को एकाउन्टले मतीले 3,000 भन्छ, अर्को एकाउन्टले 4,000 भनेको छ, 4,000 भनेर भनेको छ अर्को सुसमाचारले, अनि त्यहाँनिर भनेको छ उनीहरूलाई चाहिँ त्यही राति नै ब्याप्टिजम दियो भनेर भन्छ। अनि जहाँनिर चाहिँ उनीहरू त्यहाँनिर बसेको थियो त्यो ठाउँ चाहिँ धेरै पानीभन्दा टाढा थियो, यसै कारणले गर्दाखेरि उनीहरू पानीसम्म त्यो राति नै के गयो त 4,000 सम्भावना थियो खोलामा जाने, उनीहरूले छर्क्यो भन्ने विश्वासले उनीहरूले छर्किने गरिरहेको छ। तर हामी यसमा हामी कुनै पनि कन्फ्युजन हुँदैनौँ, हामी येसुलाई पछ्याउनेहरू हौँ र येसुले जे गर्यो हामी त्यही गर्छौँ, बिकज हि इज आवर रोल मोडल, येसु नै हाम्रो रोल मोडल हुनुहुन्छ। अनि येसु चाहिँ पानीभित्र डुब्नुभयो र पानीभित्र डुबेर निस्किएको कुरा हामी पाउँछौँ, त्यसै कारण हामी पनि डुब्छौँ। अनि ब्याप्टिजको चाहिँ यसको चाहिँ ग्रिक शब्दमा चाहिँ ब्याप्टिजलाई चाहिँ ब्याप्टिजो भनेर भन्छ, र ब्याप्टिजो भनेको चाहिँ अङ्ग्रेजीमा सही ट्रान्सलेट गर्दा चाहिँ इमर्सन भनेर भन्छ, र इमर्सनको नेपालीमा ट्रान्सलेट गर्दा चाहिँ डुब्नु हो, चुर्लुमै डुब्नु। इमर्सन भनेको चाहिँ अलिकति अम्ला देखाएर डुब्ने भनेको पनि होइन, टुप्पी अलिकति देखाएर डुब्ने भनेको होइन, चुर्लुमै डुब्ने भनेरलाई चाहिँ इमर्स भनेर भनिन्छ। यसै कारण ब्याप्टिजोको अर्थ हो इमर्स। यसै कारण कोहीले हामी जबसम्म पानी छ, जबसम्म खोला रहन्छ, जबसम्म लेक रहन्छ, जबसम्म पेसिफिक ओसन छ, एटलान्टिक ओसन छ, तबसम्म चाहिँ हामी त्यहीँ लगेर पनि डुबाउँछौँ र निकाल्छौँ। तर हामी अरूलाई पनि तिमीहरूले यसो गर्यो भनेर भन्दैनौँ, तर हाम्रो बिलिफ र मेरो बिलिफ चाहिँ म डुबाउने नै हो र हामी डुबाउँछौँ। यसै कारण हामी ब्याप्टिजमको निम्ति whoever believes and baptized will be saved, but whoever does not believe will be condemned भनेर भनिन्छ। यदि कसैले विश्वास गर्छ तर ब्याप्टिजम गर्छ भने ऊ चाहिँ बाँच्दछ, तर बाँचेको हुन्छ, तर जसले चाहिँ विश्वास गर्दैन ऊ चाहिँ बाँचिँदैन। यो सेन्टेन्सलाई बाइबललाई राम्रो पढ्नुहोस् है ल, फेरि प्लिज, यहाँनिर भनेको छ whoever believes and is baptized will be saved, but whoever does not believe will be condemned. यहाँनिर भनेको छ कोही विश्वास गर्छ र ब्याप्टिजम गर्छ भने ऊ बाँच्छ, तर जसले विश्वास गर्दैन ऊ बाँच्दैन। त्यसको मतलब यहाँ ब्याप्टिजम गरेर बाँचेको होइन, तर यहाँनिर चाहिँ हामी देख्छौँ विश्वास गरेर चाहिँ ऊ बाँचेको हो। ब्याप्टिजमले बाँच्दैन, ब्याप्टिजमले सेभ गर्दैन। र विश्वास बेगर विदाउट बिलिफ तपाईँले ब्याप्टिजम गर्नुभयो भने चाहिँ यु जस्ट टेकिङ बाथ, तपाईँ नुहाउँदै मात्रै हुनुहुन्छ, तपाईँ नुहाएको भन्दा अरू केही पनि होइन है, जबसम्म विश्वास छैन। त्यसै कारण ब्याप्टिजले होइन तर विश्वासले हामीलाई बचाउँछ, र ब्याप्टिजम चाहिँ हाम्रो पहिलो वर्ड हो, आज्ञा हो। लर्ड सपर हामी धेरैचोटि यो लर्ड सपरको बारेमा धेरैचोटि मैले तपाईँहरूलाई यो कन्फ्युजन अलिकति हाम्रो नयाँहरूलाई म भनिहाल्न पर्यो, हामी जतिजना छौँ लर्ड सपरमा पनि कन्ट्रोभर्सी छ। लर्ड सपर पृथ्वीमा दुई प्रकारले मानिन्छ, फेरि सुन्नुहोस् है, लर्ड सपर अर्थात् प्रभु भोज, यो प्रभु भोज चाहिँ पृथ्वीमा दुई प्रकारको विश्वास छ प्रभु भोजको बारेमा। तर तपाईँ र म चाहिँ कुन विश्वास गर्छौँ हामी अहिले हेर्दैछौँ। र प्रभु भोजमा के विश्वास गर्छ भन्दाखेरि
रोमन क्याथोलिक क्याथोलिक चर्चहरूले चाहिँ उनीहरूले चाहिँ ट्रान्सग्रेसन फर्मलाई विश्वास गर्छ तर हामी चाहिँ कभिनेन्टलाई मात्रै विश्वास गर्छौँ ट्रान्सग्रेसन फर्म भनेको चाहिँ के हो भन्दाखेरि जब हामी टेबलमा रोटी अर्थात् बिस्किट राख्छौँ अनि एक ठाउँमा दाक्रस अर्थात् वाइन राख्छौँ प्रभु भोजको दाक्रस र जब रोटी राख्छौँ अनि क्याथोलिकहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ उनीहरूले जब त्यो रोटी र टेबलमा त्यो दाक्रस आउँछ अनि उनीहरूले जब प्रार्थना गर्छ उनीहरूको विश्वास चाहिँ के छ भन्दा त्यो रोटी चाहिँ साँच्चीकै येशु ख्रिस्टको शरीरमा परिवर्तन हुन्छ र त्यो र त्यो दाक्रस चाहिँ साँच्चीकै रगतमा परिवर्तन हुन्छ भनेर उनीहरूले विश्वास गर्छ र उनीहरूले खान्छ तर हामी त्यसलाई विश्वास गर्दैनौँ किनकि कोरिन्थीको यहाँ हामी एकको कोरन पहिलो कोरिन्थी 11:23-26 यहाँनिर स्पष्ट पाउँछौँ कि यो चाहिँ मेरो सम्झनामा गर्ने गर डु दिस इन रिमेम्बरेन्स अफ मी मेरो सम्झनामा गर्ने गर तल पनि हामी हेर्छौँ फेरि दाक्रोस पनि इन रिमेम्बरेन्स अफ मी भनेर भन्छ मेरो सम्झनामा गर्ने गर यसै कारण यो चाहिँ हामी सम्झनामा गर्ने गर्छौँ साँच्चीकै रगत र साँच्चीकै मासु हुँदैन हामी कार्निभरस होइनौँ हामी मान्छे खानेहरू होइनौँ त्यसै कारण हामी हुँदैन र म अलिकति हिस्ट्रीको ब्याकग्राउन्ड म लादिन होस् नलगे किन धेरै चर्चेसहरू बाहिर गयो पहिलेको समयमा मुस्लिम भयो भन्दाखेरि विशेष यहीँनेरि नै थियो मोहम्मदले झुटो शिक्षा यहीँबाट दिएको थियो कि यो क्रिस्चियनहरू चाहिँ साँच्ची नै मान्छेको रगत र मासु खान्छ भनेर चाहिँ धेरैजनालाई मुस्लिम बनाएको थियो तर यो कुरो त्यतिखेर उनीहरूले गलत पनि प्रचार गरिरहेका थिए लर्ड सपर अब लर्ड सपर चाहिँ हामी ब्याप्टिजम भइसकेकोहरूले हामी खान्छौँ अब फेलोसिप अर्थात् चर्च एटेन्डेन्स लोकल चर्चमा यहाँनिर हिब्रूको किताबमा भनेअनुसार कसैको बानी भए चाहिँ तिमीहरू एकजुट हुन नछोड फेलोसिपमा आउने चाहिँ यो चाहिँ एउटा बानी हो अनि एउटा कुरा हामीले यसरी बुझ्नुपर्छ हामी कतिचोटि चाहिँ हामी फेलोसिपमा जाँदा चाहिँ यसरी विचार गर्दै गइरहन्छ यो चर्चलाई चाहिँ मेरो खाँचो छ म गएन भने यो चर्च चल्दैन अनि येशु ख्रिस्टलाई चाहिँ मेरो ठुलो खाँचो भएको जस्तो निड छ येशु ख्रिस्टलाई परमेश्वरलाई चाहिँ मेरो निड छ म गएन भने परमेश्वर रित्तै हुनुहुन्छ भन्ने प्रकारले हामी चर्च जानको निम्ति कर गरिरहेको हुन्छौँ परमेश्वरलाई हाम्रो खाँचो छैन हि डजन्ट निड अस येशु ख्रिस्टको परमेश्वरलाई अर्थात् येशु ख्रिस्टलाई हाम्रो खाँचो छैन हि डजन्ट निड अस हि डजन्ट निड एनी कम्प्यासन हि डजन्ट निड एनी हेल्प फ्रम अस हामीबाट कुनै कुरो पनि चाहनुहुन्न हामीलाई उहाँलाई खाँचो छैन बिकज हि इज omniscient व्यापी हुनुहुन्छ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ omniscient उहाँ चाहिँ सबर्जियन परमेश्वर हुनुहुन्छ र उहाँलाई हाम्रो खाँचो छैन तर म चर्च जानुपर्छ बिकज मलाई चाहिँ उहाँको खाँचो छ तर अर्को कुरो ए परमेश्वरलाई त हाम्रो खाँचै रहेन रहेछ यसोलाई हाम्रै खाँचो रहेन रहेछ हामी किन चर्च जानु तर अर्को कुरो चाहिँ उहाँलाई हि डजन्ट निड अस बट वी आर इम्पोर्टेन्ट इन आइज अफ जिजस क्राइस्ट येशु ख्रिस्टको नजरमा हामी महत्त्वपूर्ण छौँ किन महत्त्वपूर्ण छौँ भन्दाखेरि वाई वी आर इम्पोर्टेन्ट इन गड आई अफ गड बिकज हि लभ्स अस सिम्पली मिनिङ बिकज हि लभ अस उहाँले हामीलाई प्रेम गर्नुहुन्छ यसै कारणले गर्दाखेरि हामीलाई उहाँको खाँचो छ उहाँ हामी इम्पोर्टेन्ट छ उहाँको नजरमा बिकज किनकि हामीलाई उहाँले हामीलाई किनकि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ त्यसै कारण हामी उहाँको नजरमा इम्पोर्टेन्ट छौँ मैले यदि उहाँलाई हाम्रो निड्स हुनु थियो र उहाँले हामीलाई चर्चमा हामी जानु पर्थ्यो भन्दाखेरि उहाँको निड नभएको दिन त हामी अलग हुन्थ्यौँ नि तर होइन हामी उहाँको नजरमा इम्पोर्टेन्ट भएको कारण उहाँ सधैँ इम्पोर्टेन्ट हुनुहुन्छ र हामीले उहाँलाई हामीलाई इम्पोर्टेन्ट हेर्नुहुन्छ यसै कारण हामीलाई फेलोसिप जान
जरुरी छ र फेलोशिप जाने चाहिँ हाम्रो बानी हुनु पर्छ र हामी फेलोशिप जान पर्छ र फर हुअवर्स टू अर थ्री ग्यादर्स इन माई नेम देयर एम आई विथ देम र यहाँनिर भनेको छ यदि कोही तिमीहरू दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ भने म त्यहाँ तिमीहरूको माझमा हुनेछु थुप्रै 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 एकाउन्ट्सहरूमा हामी हेर्छौँ कि परमेश्वरले एउटा ग्रुपमा अर्थात् समूहमा गरेको प्रार्थनाको उत्तरलाई सुनिदिनु भएको एस्तरले गरेको प्रार्थना किन नहोस् निन्नबे सहरले गरेको प्रार्थना किन नहोस् यहुदाले गरेको प्रार्थना किन नहोस् इजरायलले गरेको प्रार्थना किन नहोस् हिब्रियरले गरेको प्रार्थना किन नहोस् इजिप्सियन्सहरूले गरेको प्रार्थना किन नहोस् जब उनीहरूले समूहमा प्रार्थना गरेको थिए अनि त्यो प्रार्थनालाई परमेश्वरले सुन्नुभएको थियो यसको मतलब हि डिजाइन टु बी इन अ ग्रुप हामीलाई परमेश्वरले एउटा ग्रुपमा बनाउनको निम्ति चाहिँ उहाँले हामीलाई डिजाइन गर्नुभएको छ यसै कारण कुनै पनि मानिस आइल्यान्डमा एक्लै बसेर आइल्यान्डमा एउटा टापुमा एक्लै बसेर म धार्मिक हुन्छु भनेर कसैले पनि नसोच्दा हुन्छ वान म्यान क्यानट बी राइचियसनेस इफ यु चुज टु लिभ इन आइल्यान्ड एउटा आइल्यान्डमा म एक्लै बस्छु मलाई यहाँनिर कोही पनि हुँदैन यता पनि देख्दिनँ उता पनि देख्दिनँ कोही पनि देख्दिनँ म यहाँनिर कसैले पनि के गर्दैन म चाहिँ धार्मिक हुन्छ परमेश्वरको मात्रै भक्ति गरेर बस्छु भन्ने मान्छे हि नेभर्स गोइङ टु बी अ राइचियस ऊ राइचियस हुन सक्दैन र हामीलाई समूह जरुरी हुन्छ र हाम्रो चर्च एटेन्डेन्स हामी गरेको हुनपर्छ र त्यो चाहिँ हाम्रो बानी पनि हो म अलिक क्विक गएँ म यो फेलोसिप अलिक लामो लैजाउँ भनेको थिएँ तर मैले लगिनँ अब हाम्रो प्रेयर हामी क्रिस्चियन भइसकेपछि लोकल चर्चले चाहिँ हामी प्रार्थना गर्छौँ र प्रार्थना चाहिँ हामीलाई यहाँनिर के अरे रिजोइस अलवेज एन्ड प्रे विदाउट के अरे कन्टिन्युसली गिभ्स थ्याङ्क्स इन अल सर्कमस्टान्सेस फर गड्स इज विल फर हियर इन क्राइस्ट जिजस भनेर यहाँनिर हामी पाउँछौँ कि हामी सधैँ प्रार्थना गरेको हुनुपर्छ कि जबसम्म हामी प्रार्थना गर्दैनौँ तबसम्म हामी परमेश्वरको इच्छालाई बुझ्न सक्दैनौँ र जब हामी प्रार्थना गर्छौँ अनि मात्रै परमेश्वरको इच्छालाई बुझ्न सक्छौँ प्रेयर भनेको चाहिँ प्रेयरको मतलब चाहिँ कन्भर्सेसन हो प्रार्थना भनेको चाहिँ कन्भर्सेसन अर्थात् प्रार्थना भनेको चाहिँ वार्तालाप हो परमेश्वर हामीसँग बोल्नुहुन्छ र हामी परमेश्वरसँग बोल्नु र वार्तालाप गर्नु अनि प्रेयरलाई चाहिँ हामी कुनै बेलामा चाहिँ भ्याकल पनि मान्न सक्छौँ जहाँबाट हाम्रो रिक्वेस्टहरूलाई पठाउन सक्छौँ अनि हामीमा त्यो रिक्वेस्टको रिजल्टहरू पनि आउन सक्छ र प्रार्थना चाहिँ एउटा क्रिस्चियन लोकल चर्चको मेन प्रायोरिटी हो र हामी म सबै यसलाई उयो गर्दिनँ अझै म स्पिड नै गएँ अनि प्रार्थना चाहिँ जब मण्डलीमा छैन त्यो केही पनि हुँदैन म कोही कोही बेला कसैलाई एकजना दुईजनालाई मैले पोहोर प्रहारको साल सर्वे गरेको थिएँ अनि उहाँहरूलाई मैले दिनको के अरे उहाँलाई सोधेको थिएँ तपाईँको दैनिकी भन्नुहोस् भनेर म बिहान जुरुकै उठ्छु अनि मुखसुख धुन्छु हतार हतार कफी बनाउँछु कफी बनाइसकेर हतार हतार नानीहरूलाई खाजा साजा बनाउँछु नानीहरूलाई खाजा साजा खुवाउँछु त्यहाँबाट नानीहरूलाई लुगासुगा लगाइदिन्छु त्यहाँबाट लुगासुगा लगाएर नानीको स्कुल बसमा पुऱ्याइदिन्छु स्कुल बसमा गएपछि नानीहरू जान्छ घरमा म आउँछु र काममा गइहाल्छु काममा गएर आएर फेरि फर्किन्छु बा दिनभरिको स्क्रेजल मैले दुई तिनजनालाई सोधेँ सबैको त्यही स्क्रेजल छ अनि मैले विशेष चाहेको चाहिँ के थिएँ भन्दाखेरि म बिहान जुरुकै उठ्छु प्रार्थना गर्छु त्यहाँबाट कफी बनाउँछु नानीहरूलाई गर्छु नानीहरूको निम्ति प्रार्थना गरिदिन्छु अनि बसमा चढाउँछु अनि नानीहरू जान्छ त्यहाँबाट घरमा आउँछु त्यहाँदेखि काममा जानु रेडी हुन्छु अनि प्रार्थना गर्छु काममा जान्छु त्यहाँबाट काममा पुगेर फर्केर आउँछु अनि कामको निम्ति धन्यवाद दिन्छु नानीहरू आएको त धन्यवाद दिन्छु भन्ने त्यो चाहिँ मेरो सुन्ने इच्छा हो तर त्यो चाहिँ धेरैकोबाट मैले पाइनँ र विदाउट प्रार्थना क्रिस्चियन जीवन चाहिँ जिरो हो प्रार्थना बेरको जीवन केही पनि छैन विशेष बाबुआमाहरूले हाम्रो नानीहरूलाई सुन चाँदी आदि इत्यादि थुपारिदिनु भन्दाखेरि त्यो चाहिँ सकिएर जान्छ र हाम्रो कहिले पनि इन्भेस्ट नहुने नसकिने इन्भेस्टमेन्ट चाहिँ नानीहरूको निम्ति प्रार्थना प्रेयर इज द बिगेस्ट इन्भेस्टमेन्ट फर आवर कमिङ जेनेरेसन हाम्रो आउने जेनेरेसनहरूको निम्ति ठुलो इन्भेस्टमेन्ट हाम्रो लगानी चाहिँ प्रार्थना हो प्रार्थनाले ठुलो लगानी गर्छ जस्तै येशु ख्रीष्टले हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको थियो स्टिल द्याट
त्यो प्रार्थना चाहिँ अझै पनि एक्जिस्ट छ त्यसै कारण हामी घरिघरि एकता भइरहन्छौँ घरिघरि एकता हुन्छौँ किनकि एकताको निम्ति येशूले प्रार्थना गरिदिनु भएको थियो 2000 वर्ष अगाडि र त्यो प्रार्थना अहिले पनि छ अनि म जहिले पनि भन्छु आई एम हियर बिकज माई फादर प्रेड फर मी म यहाँनिर छु किनकि मेरो बाबुले मलाई मेरो निम्ति प्रार्थना गरिदिनु भएको थियो जो म 4 वर्षको हुँदा बित्नुभयो तर उहाँ बितेर जानुभयो तर उहाँको प्रार्थना अझै ममा छ र प्रार्थना नेभर डाइड प्रेयर नेभर डाइड प्रार्थना कहिले पनि मर्दैन नमर्ने कहिले नमर्ने इन्भेस्टमेन्ट चाहिँ प्रेयर र हामी विदाउट प्रेयर क्रिस्चियन्स विदाउट प्रेयर इज लाइक अ डेजर्ट एउटा मरुभूमि जस्तो हो अब बाइबल स्टडी जबसम्म हामी बाइबल पढ्दैनौँ तबसम्म हामी बाइबल परमेश्वरबाट केही पनि पाउन सक्दैनौँ जबसम्म हामी बाइबल पढ्दैनौँ परमेश्वरबाट केही पनि पाउँदैनौँ हामीले परमेश्वरबाट रेभुलेसन पाउनको निम्ति म के गर्नुपर्छ भनेर हामीले उहिले उहिलेको नेपालीमा उखान थियो नि के खबर चाहिँ कागले धुरीबाट कराउँछ अरे भनेर त्यो होइन हामीले जे प्रार्थना गर्छौँ त्यो प्रार्थनाको उत्तर अनि हामीलाई कन्सुलेसन्स अनि हाम्रो निम्ति कम्फर्ट हाम्रो निम्ति वे हाम्रो निम्ति डिसिसन यो सबै कुरो चाहिँ परमेश्वरको वचनबाट हामीलाई परमेश्वरले दिनुहुन्छ हामीलाई जीवनभरि येशु ख्रिस्ट नआउन्जेलसम्मको निम्ति सबै एन्सर चाहिँ उहाँले बाइबलमा दिएर जानुभएको छ यहाँनिर चाहिँ सबैको एन्सर छ सबै प्रब्लम्सहरू सल्भ गर्न सक्छौँ जब हामी बाइबल पढ्छौँ अनि बाइबलमा सबै कुरो परमेश्वरले दिनुभएको छ अब यहाँनिर के भनेको छ बाइबल चाहिँ हामी किन पढ्नुपर्छ भजन सङ्ग्रहले पनि साम राइटर्सले पनि यहाँनिर भन्छ योर वर्ड इज ल्याम्प फर माई फेट अ लाइट अन माई पाथ तपाईँको वचन चाहिँ मेरो खुट्टाको निम्ति बत्ती हो र मेरो बाटोको निम्ति चाहिँ के अरे उज्यालो हो ज्योति हो जबसम्म हामी बाइबल पढ्दैनौँ अनि हामी क्रिस्चियन हो भनेर हिँड्छौँ स्टिल वी आर वर्किङ इन डार्कनेस अझै पनि हामी अन्धकारमा हिँडिरहेका छौँ किनकि परमेश्वरको वचन ममा छैन भने उज्यालो म देख्न सक्दिनँ अनि तपाईँ उज्यालो बाटोमा हिँड्न चाहनुहुन्छ भने चाहिँ परमेश्वरको वचन हामीले पढेको हुनुपर्छ जानेको हुनुपर्छ डु नट मेरी रिलेसन्स टु द वर्ल्ड एन्ड सो डिसिभ युर सेल्फ डु वाट इट सेज डु वाट इट सेज फेरि पनि प्लिज लिसन टु मी मलाई सुन्नुहोस् हियर मी मलाई सुन्नुहोस् प्लिज डु नट मेरिली लिसन टु वर्ल्ड परमेश्वरको वचन त्यत्तिकै नसुनिरहनुहोस् एन्ड सो डिसिभ युर सेल्फ आफैलाई धोका दिइरहनु भएको हुन्छ बट डु इट एट इट सेज जे भनिएको छ हामी त्यो गर्नुपर्छ परमेश्वरको वचन त शैतानलाई पनि थाहा छ शैतान नो एक्युज गर्ने यहाँनिर संसारका ठुला ठुला लयरहरू छ दे आर अ लट अफ लयर्स एडभोकेट एटोर्निस हु एक्युज क्रिस्चियन्स दे नोस वर्ड अफ गड बेटर देन अस हामीले भन्दा धेरै जान्दछ उनीहरू शैतानले पनि जान्दछ येशु ख्रिस्टलाई भनेको हामी देख्दैनौँ तिन येशु ख्रिस्ट जब वन्डरनेसमा हुनुहुन्थ्यो उजाड स्थानमा पवित्र आत्माले उहाँलाई लगिरहेका थिए त्यो समयमा त्यहाँनिर हामी देख्छौँ येशु ख्रिस्टलाई शैतानले वचन कोट गरेको भनेको छ त तिनचोटि वचन कोट गरेको कुरा पाउँछ अनि येशुले पनि तिनैचोटि वचन कोट गर्नु शैतानलाई पनि थाहा छ तर थाहा भएर इनफ छैन शैतानलाई वचन थाहा छ तर पालन गर्दैन न्यायाधीशहरूलाई वचन थाहा छ तर पालन गर्दैन तर वचन जान्ने मात्र होइन तर वचन पालन गर्ने हुनुपर्छ येशूले भन्नुभयो दोज हु वान्ट्स टु बी माई चिल्ड्रेन दे विल ओबे वाट आई से जे जो जो मेरो छोराछोरी हुन चाहन्छ उसले मेरो वचनलाई पालन गर्छ मैले जे भनेको छु हामी वचन पालन गर्दैनौँ भने हामी होइनौँ र वचन चाहिँ यस्तो हुन्छ हिब्रूको किताबले भन्छ वचनले चाहिँ मासी र हाडलाई छुट्याउन चाहिँ डक्टरले पनि सक्दैन इभन डज डक्टर्स
doesn't able to separate heart, separate marrow and the bone, marrow and the skin. Tara, parmeshwar ko bachan le hamro heart ko journey of life alag parna sakcha. Yesle alag garna sakcha. Bachan matre ho. Yesko matlab chai. हम कति चोटी गाली गर्छौं नानीहरुलाई चिच्याउँछौं कराउँछौं यसो नगर उसो नगर चर्चमा पनि एकजना लिडर एकजना परमेश्वरको वचन दासले उहाँले भन्दै हुनुहुन्थ्यो यो मूर्ख प्रचारकहरूले पल्पिट भाँच्छ अरे पल्पिट कुटेको छ पल्पिट भाँच्छ तपाईँ र म कराएकोले मान्छेको हृदय परिवर्तन हुँदैन कन्भिक्ट गर्ने काम चाहिँ हृदयको परिवर्तन गर्ने काम चाहिँ परमेश्वरको वचन हो वचनले मात्रै परिवर्तन गर्छ हामी गर्दैनौँ टेबल कुट्नु मात्रै हुन्छ हाम्रो त तर सही परमेश्वरको वचन सिकाउनु पर्छ त्यो वचनले चाहिँ मान्छेको हृदयलाई परिवर्तन गर्छ मलाई एकचोटि थाहा छ हाम्रोमा उहाँ अहिले उहाँको छोरा पास्टर हुनुभएको छ एकदम राम्रो पास्टर हुनुभएको छ हाम्रो युएसमै हुनुहुन्छ अनि ट्यालेन्ट मान्छे एजुकेटेड हुनुहुन्छ उहाँको बाउ हामी चर्चमा हुनुहुन्थ्यो भर्खर विश्वासी हुनुभयो ग्रहण गर्नुभयो आउनुभयो अनि धेरैचोटि उहाँहरूले चाहिँ धेरैचोटि कता कता सुन्नु भएको रहेछ अनि चर्चमा जाँदा खैनी खायो भने पास्टरले गाली गर्छ अरे रक्सी खायो भने गाली गर्छ अरे अनि उहाँले पनि खैनी खानुहुँदो रहेछ यो पास्टरले कुन दिन चाल पाउँछ र मलाई नराम्रो गाली दिन्छ भनेर हामीले खैनी खानुको लागि गाली दिनु होइन तर खैनी खायो भने के हुन्छ भनेर बताइदिनु राम्रो हुन्छ जब वचन बोल्यो अनि त्यहाँ उहाँ उठेर जानुभयो अनि केही क्षणमा फर्केर आउनुभयो अनि धेरै वर्ष बित्दै गयो अनि पुरानो हुँदै गयो उहाँ पनि चर्चको एउटा समूहमा आउनुभयो मेच्योर्ड समूहमा अनि उहाँले भन्दै हुनुहुन्थ्यो एक दिन पास्टरले बोल्दै हुनुहुन्थ्यो मेरो मनमा आयो गोजीको खैनी लगेर पानीमा फ्याँकिदिए अनि म बाहिर गएँ सहनै सकिनँ अनि हेर्दा हेर्दै लोभ लाग्दै पहिलो बनाएर बनाएको होइन अनि खैनीको बड्डा चाहिँ मैले लगेर पानीमा फ्याँकिदिइराखेँ अनि त्यो दिन मैलेदेखि मैले कहिले खाइनँ खानु पनि मन लागेन पहिले कति छोड्न खोजेँ खैनी छोड्नको निम्ति डल्लै गर्छ नि तिनवटा खाएँ पोलोस् भनेर खानु छोड्छ कि भनेर किसिम खाएँ चक्लेट खाएँ बलगम खाएँ भएन तर एक दिनको वचनले गर्दा मैले खैनी छोडेँ द्याट्स नट मी त्यो म होइन द्याट वाज नट मी बट द वर्ड अफ गड कन्भिक्ट हिज हार्ट परमेश्वरको वचन यसै कारण प्रिय कतिजना तपाईँहरू यहाँनिर हुनुहुन्छ के कुरोहरू गर्न मन लाग्छ तर मन अडिँदैन के गरौँ भन्छु मन हुँदैन तर तपाईँहरूले एउटै कुरो के गर्नुपर्छ भने लोकल चर्चमा परमेश्वरको वचन तपाईँहरू जब पढ्नुहुन्छ निड हो तपाईँहरू आफै कुरो आफै आफैलाई बसमा राख्न सक्नुहुन्छ अघि बिहान हामीले हेर्दै थियौँ लुका 18:9-14 हाम्रो पास्टर भाइ अमर भाइले हाम्रो बसमा हामी धार्मिक छैनौँ हामी आफैले आफैलाई कहिल्यै कन्ट्रोल गर्दै सक्दैनौँ हाम्रो हृदयको गार्ड के अरे दाउदले भन्छ मेरो हृदय गार्ड चाहिँ तपाईँ आफै गर्नुहोस् मेरो हृदयको सुरक्षा तपाईँ आफै गर्नुहोस् किनकि म आफै त के सोच्छु हाम्रो हृदयको गार्ड हाम्रो शरीरको गार्ड हाम्रो साउलको गार्ड चाहिँ परमेश्वर आफै हुनुहुन्छ हामी धार्मिक छैनौँ तर यसो धार्मिक हुनुहुन्छ यसै कारण हामी धार्मिक छौँ यसु धार्मिक भएको कारणले गर्दाखेरि हामीले धार्मिकता पाएका छौँ हामी आफै धार्मिक भएका होइनौँ यसै कारण हामी आफै केही गर्न सक्दैनौँ नेभर सेस नेभर हामी के म यो कहिले गर्दै गर्दिनँ कहिले भन्न सक्दैनौँ बट गड अनि परमेश्वरले मात्रै भन्न सक्नुहुन्छ नेभर सेस नेभर म कहिले पनि गर्दिनँ भनेर परमेश्वरले मात्रै भन्न सक्नुहुन्छ त्यसै कारण हामी चाहिँ उहाँमा सम्पिएको हुनुपर्छ हामी चाहिँ उहाँमा सरेन्डर्ड भएको हुनुपर्छ उहाँ चाहिँ हामी चाहिँ सबमिसन भएको हुनुपर्छ वेन वी सबमिट हामी जब उहाँमा सबमिसन हुन्छौँ उहाँले हामीलाई कन्ट्रोल गर्नुहुन्छ र होली स्पिरिटलाई हामीलाई कन्ट्रोल गर्नको निम्ति छोडिदिएको हुनुपर्छ तर ती सबै चाहिँ त्यतिखेर मात्रै सम्भव हुन्छ जब लोकल चर्चले बाइबल स्टडी गर्दछ अब टाइट्स म लामो नजानु पर्यो टाइट्समा हामीलाई थाहा छ जुन नापले दिन्छौँ त्यही नापले हामी लिन्छौँ
र पुरानो नियममा चाहिँ हामी मलाकी किताब हामी अगाडि पनि पाउँछौँ, गन्तीको किताबमा पनि, व्यवस्थाको प्रस्थानको किताबमा पनि हामी पाउँछौँ, अनि टाइट्सको कुराहरू गरिएको छ, अनि राजाहरूको किताबमा पनि टाइट्सको बारेमा कुरा गरेको छ। पुरानो नियममा चाहिँ टाइट्स भन्ने थियो, अर्थात् दशांश भने टाइट्स, दशांश भनेको सौमा दस, अर्थात् एक सौमा दस, हजारमा सौ, एक लाखमा दस हजार। अनि टाइट्स चाहिँ पुरानो नियममा थिए, तर नयाँ नियममा चाहिँ टाइट्स भन्ने काहीँ पनि लेखिएको छैन। दशांशको बारेमा नयाँ नियममा त्यति कुरा गरिएको छैन, र तर दशांशको साटोमा चाहिँ नयाँ नियममा चाहिँ जुन नापले दिन्छौ त्यही नापले पाउनेछौ भनेर भन्छ। उधार चित्तले देऊ र उधार चित्तले तिमीहरूलाई पनि दिनेछ भनेछ, तिमीले प्रशस्त आशिष पाउनेछौ भनेर भन्छ। टाइट्स त दस मात्रै हो, तर उधार चित्तले भन्दाखेरि 30% पनि हुनुपर्छ, 40 पनि हुनसक्छ, 50 पनि हुनसक्छ, 100% पनि हुनसक्छ। दसमै हामी अडिँदैनौँ, दसमै अडिनेहरू छैनौँ, किनकि वी आर एबभ द ल। को रोमीको किताबले भन्छ युआर नो मोर अन्डर द ल, युआर एबभ द ल, नो मोर अन्डर द ल। हामी अब के अरे अन्डरमा द के अरे व्यवस्थाको अन्डरमा छैनौँ, हामी व्यवस्थादेखि उचालिसकेका छौँ, व्यवस्थासम्म शरीरमा फाइट गर्थ्यो, अब हामी त आत्मासँग फाइट गर्नेछौँ। दस अंश चाहिँ व्यवस्था हो, तर हामी व्यवस्थादेखि माथि भएको कारणले दस अंशभन्दा 10% भन्दा धेरै विश्वासीले दिनुपर्छ, जेनरसली दिनुपर्छ। अनि परमेश्वरले हामीलाई जेनरसली दिनुहुन्छ, टाइट्स दिनु चाहिँ यो चाहिँ हामीले दिनै पर्छ, जसरी पनि दिनै पर्छ। तर यहाँनिर भनेको छ नट रिलक्टन्टली अर अन्डर कम्पल्सन भनेर भनेको छ, होइन, कुनै करकापमा पनि होइन, अनि कुनै कम्पेल्ड भएर दिनै पर्छ भनेर पनि होइन, तर चियरफुल हार्टले, चियरफुल हार्टले अथवा उतार चित्तले हामी जब दिन्छौँ परमेश्वरले दिनुहुन्छ। दिएर मैले अहिलेसम्म, अहिलेसम्मको हिस्ट्रीमा मैले प्राउड गर्नुको लागि भनेको होइन, तर मेरो पुस्ताहरूमा मैले हेरेँ भने मेरो बाजेदेखिको अनि मेरो बाबु जो बित्न आउनुभयो अनि म छु अहिले, अहिलेसम्मको समयमा हाम्रो परिवारले खानु पाएन, दुःख पायो, लुगा पाएन भनेर कहिले पनि भनेन, अनि दिएर कहिले पनि के अरे दशांश दिएर अर्थात् परमेश्वरलाई दिएर कुनै मान्छे पनि गरिब भएको मैले अहिलेसम्म सुनेको छुइनँ मेरो जीवनमा। 16 वर्षको पास्टोरियल लाइफमा कहिले पनि मैले दिएको मान्छे गरिब भएको मेरो मण्डलीमा पनि देखेको छुइनँ, तर मैले पक्का देखेको छु नदिने मान्छे गरिब भएको चाहिँ मैले पक्का देखेको छु, नदिएको मान्छे गरिब भएको चाहिँ मैले देखेको छु, विटनेस छ मेरोमा, तर दिएर कोही पनि भएको छैन। अर्को कुरो हामीले, मेरो टाइम सिद्धि गयो, अर्को कुरो हामीलाई सबै दशांश अर्थात् सबै त्यो परमेश्वरलाई दिने कुरोहरू चाहिँ उहाँको भण्डारमा ल्याऊ भनेर भनेको छ, तर अलिकति गलत प्रसारहरू भइरहेको छ। यो कुरोहरू हाम्रोमा सबैले जान्नुपर्ने कुरो चाहिँ के हो भने टाइट्स अर्थात् परमेश्वरलाई दिने भाग चाहिँ मण्डलीमै लानुपर्छ, जसरी पनि मन्दिरमै, उहाँको मन्दिरमै लानुपर्छ, उहाँको घरमै लानुपर्छ जसरी पनि। कतिजनाले यसरी मैले सुनेको छु, योपालि त ट्याक्सको पैसाहरू आएको छ अनि लगभग 1000 दिनुपर्छ, 1000 चर्चलाई दिनुभन्दा बरु 500 रुपियाँ चाहिँ चर्चमा लान्छु, 500 रुपियाँ चाहिँ नेपाल पठाउँछु, 500 रुपियाँ चाहिँ चर्चमा दिन्छु अनि 250 रुपियाँ चाहिँ त्यो अर्फनेज होमलाई बाल उयोहरूलाई दिन्छु, त्यो टुराटुरीहरूलाई 500 रुपियाँ चाहिँ भोकनाङ्गा भएकोलाई, त्यो रोडमा भएकोलाई 250 चाहिँ दिन्छु भनेर छुट्याउँदै डिभाइड गरिरहेको हुन्छ। त्यो डिभाइड गर्ने हक हाम्रो छैन, परमेश्वरको जति चाहिँ हामी सोझै लगेर हामीले सोझै लगेर मण्डलीलाई दिनुपर्छ, मण्डलीलाई दिनुपर्छ। अब यहाँदेखि उसो कतिजना हुन्छ, मलाई त दिनु पनि मन छैन हौ, आशिषै हुँदैन होला, चर्चको पैसा के गर्छ गर्छ, त्यस्तो भन्नेहरू पनि छ, तर होइन, मैले वान्स परमेश्वरको मण्डलीमा लगेर मैले दिइसकेपछि अब त्यहाँदेखि उसो परमेश्वरको काम अब मेरोबाट सक्यो, मैले परमेश्वरलाई दिएँ अब सक्यो, त्यहाँदेखि उसो जसरी चलाउँछ
पास्टरले जिम्मा लिन सक्छ के अर्थात् ट्रेजररले त्यसको कन्सिक्वेन्स कसरी चलाउँछ चाहिँ अब उनीहरूले लेखा दिनुपर्छ तपाईँ र मैले होइन। यसै कारण हाम्रो सोझै यो चाहिँ मण्डलीमा लगेर हामीले दिनुपर्छ यसलाई दायाँ बायाँ गर्ने होइन। अब अर्फनेज होममा दिने त्यहाँदेखि बाहिर निस्केका कुराहरू चाहिँ हामी अर्फनेज होम अरू अरूतिर हामी दिँदै दिँदै जानुपर्छ। र अलिकति म तपाईँलाई छोटो रूपमा उयो गरिहाल्नु पऱ्यो, दशांश पुरानो नियममा पनि उठाउँथ्यो, दशांश अहिले पनि उठिरहेको छ, अझै हामी बढी भनेर अघि हेरे सुनिरहेको छौँ। पुरानो नियममा दशांश के गरिन्थ्यो र अहिले नयाँ नियममा दशांश के गरिँदैछ? पुरानो नियममा दशांश किन उठाइन्थ्यो त? यो जुन जान्नु जरुरी छ मण्डलीले, हाम्रो मण्डलीहरू ब्लेसेड छैन कारण चाहिँ यो जानेको छैन। मण्डली ब्लेसेड त्यतिखेर हुन्छ अनि पुरानो नियममा सत हामीले हेऱ्यौँ भने दशांश चाहिँ दुई भागमा बाँडिएको छ, टाइट चाहिँ दुई भागमा बाँडिएको छ। के भन्दाखेरि सबैभन्दा पहिलो भाग चाहिँ तपाईँलाई थाहा छ एलीको छोराहरूले के गर्थे, सबैभन्दा पहिले खडकुँडामा मासु उसिन्थे अनि मन्दिरमा लगेर अनि खडकुँडामा उसिनेको मासुबाट चाहिँ सबैभन्दा पहिले चाहिँ निकालेर एउटा फिला चाहिँ निकाल्थे अनि त्यसलाई लगेर चाहिँ एलीलाई दिन्थे मन्दिरका मान्छेहरूले। त्यसको मतलब चाहिँ के हो, यो चाहिँ पुजारीको भाग हो भनेर। र दशांश पुरानो नियममा दुई कुरामा दुईवटा भागमा बाँडिएको छ, आधा भाग चाहिँ मण्डलीले मन्दिरबाट निस्केको दशांश चाहिँ पुजारीलाई दिएको छ, किनकि लेबीको कुलमा बाह्र कुल थिए, बाह्र कुलमा जब यहोशूले जमिनहरूलाई क्याप्चर गर्यो र त्यो जमिन बाँड्न भनेर परमेश्वरले भन्नुभयो र यहोशूले जमिन बाँड्न टुक्र्याउन सुरु गरे, टुक्र्याउँदाखेरि यहोशूलाई परमेश्वरले भन्नुभएको थियो जमिन चाहिँ तैँले एघार भाग मात्रै गर। त्यतिखेर यहोशूकोमा प्रश्न आयो, मनमा आएको थियो कसरी परमेश्वर, हे परमेश्वर कसरी, किनकि हाम्रोमा त बाह्र कुल छ, बाह्र भाइलाई भन्नुहोस् बराबरै काम गरेको छ, बराबरै लडाइँ गरेको छ। तर परमेश्वरले भन्नुभयो एउटा कुलले चाहिँ अर्थात् लेबीको कुलले चाहिँ साइलो कुल पर्छ, लेबीका कुलले चाहिँ मन्दिरबाटै बाँचोस्, सबैको दशांश चाहिँ उसलाई दिनु। यसै कारण एघार भाइले जमिन पायो, एक भाइले पाएन। त्यही भएर इजरायलमा बाह्र कुलमा एघार कुलको ल्यान्ड छ, एउटा कुलको छैन, लेबीको कुलको ल्यान्ड चाहिँ पाएन। यसै कारण लेबीलाई चाहिँ पुजारी छुट्यायो र मन्दिरबाटै बाँचोस् भनेर भनेको छ। र हाम्रो आधा चाहिँ मण्डलीको पुजारीलाई, अहिले हामीले पास्टर्स मण्डलीको सेवा गर्नेलाई आधा, र आधा चाहिँ कसलाई दियो भन्दाखेरि चाहिँ आधा चाहिँ पिकनिकमा चलाउनु पर्छ होइन, आधा चाहिँ क्रिसमस मनाउनु पर्छ होइन, आधा चाहिँ गिफ्ट होइन, तर आधा चाहिँ केमा चलायो, टुराटुरी भोको विदेशी र विदुईलाई खुवाएको हामी पाउँछौँ। यति कुरामा दशांश चलाएको कुरा हामी पाउँछौँ। तर अहिले हाम्रो अलिकति गलत छ भन्नु पर्दैन, सबै थाहा छ तपाईँहरूलाई होइन केमा दशांश चलाउँदैछ। अन्तमा चाहिँ हाम्रो टाइम सिद्धियो, हामी क्रिस्चियनको मुख्य कारण र अहिलेसम्म जीवित हुनुको मुख्य कारण, अहिलेसम्म बाँच्नुको मुख्य कारण, अहिलेसम्म मण्डली रहनुको एउटै मात्रै उद्देश्य पर्पोज चाहिँ इभन्जेलिज्म, सत्यतालाई एक पुस्तादेखि अर्को पुस्तासम्म हस्तान्तरण गर्नु चाहिँ मण्डली बाहेक चर्च बाहेक अरू कसैले पनि गर्न सक्दैन। यसै कारण परमेश्वरले मण्डलीलाई जीवित राख्नुभएको छ, कारण मण्डलीले मात्रै सत्यता एउटा जेनेरेसनदेखि एक पुस्तादेखि अर्को पुस्तासम्म लान सक्छ। र हाम्रो मेन मुटु भनेको चाहिँ सुसमाचार सुनाउने हो, मत्तीको अन्तिममा हेऱ्यौँ भने सुसमाचार सुनाऊ जाऊ गो, अनि मार्कमा हेऱ्यौँ भने पनि जाऊ, अनि तिमथीमा हेऱ्यो भने पनि जाऊ, अनि मत्तीमा त धेरैचोटि, लुकामा हेऱ्यो भने पनि जाऊ भनेर भनेको छ। जबसम्म हामी सुसमाचार सुनाउँदैनौँ हामी क्रिस्चियन होइनौँ। प्रभु भोज खाँदाखेरि अन्तिममा भनेको छ यो मेरो सम्झनामा गर र तिमीहरूले म नाउन्जेलसम्म मृत्युको घोषणा गर्नेछौ। हामी प्रभु भोज जब खान्छौँ त्यतिखेर चाहिँ तपाईँको मृत्युको घोषणा गर्छौँ भनेर हामी कभेनेन्ट गर्छौँ। त्यसै कारणले गर्दाखेरि हामी कभेनेन्ट करार भनेर हामीले नयाँ करार भनेर मान्छौँ। त्यसको मतलब प्रत्येक विश्वासी यदि कसै सुसमाचार नसुनाउने विश्वासी छ भने स्टिल हि इज नट क्रिस्चियन।
तर एउटा क्रिश्चियनले सुसमाचार सुनाकै हुन्छ अनि यसलाई म लामो कुदाइन सबैजनालाई God bless you and thank you for cooperating me तपाईँहरू मसँगै सहभागी भइदिनु भएको निम्ति धेरै धेरै धन्यवाद र सबैजनालाई परमेश्वरले आशीर्वाद दिएका हुन् हुन्छ पास्टरज्यूलाई पास्टर दिनेशज्यूलाई धेरै धेरै धन्यवाद र आउनुहोस् हामी ठुलो ताली बजाएर उहाँलाई एकपटक पुनः हामी धन्यवाद दिनेछौँ र समयलाई यहाँले मध्यनजर गरिदिनु भएको लागि यहाँलाई धेरै धेरै धन्यवाद र अब चाहिँ हामी यहाँहरूलाई थाहै छ हामी अन्ततिर आइसकेका छौँ र हिजोदेखि हामीलाई यसरी यो अनलाइनबाट जोइन गरिदिनु भएको लागि यहाँलाई पुनः एकपटक धन्यवाद र हामीसँग करिबन हिजो जसले भिडियो अन गरेर बस्नुभएको थियो लगभग हामी 180 जति चाहिँ 180 200 बिचमा भिडियो अन गर्ने र अन नगर्नेहरूको बिचमा त्यतिको सङ्ख्याको हामीले एस्टिमेट गरेका छौँ अनि र आज पनि त्यत्तिकै क्रममा हुनुहुन्छ र यहाँहरूलाई धेरै धन्यवाद र विशेष गरी पास्टर दिनेशज्यूलाई उहाँले हाम्रो बिचमा लोकल चर्च अनि युनिभर्सल चर्च भनेको के हो स्थानीय मण्डली जसलाई नेपालीमा हामी लोकल चर्च भन्नाले चाहिँ लोकलहरूलाई लोकल चर्च भनेको होइन हाम्रो नेपाली भाषाको बुझाइ चाहिँ त्यो छ तर अङ्ग्रेजी भाषामा लोकल चर्च भनेको चाहिँ स्थानीय मण्डली आफूले सेवकाइ गर्दै गरेको गर्दै गरेको आत्मिक हिसाबमा अब संलग्न भएको होम टाउन भने यस्तै मेरो होम टाउन भने यस्तै होम चर्च है लोकल चर्च अनि यो बारेमा हामीले सिक्यौँ र यसमा सहभागी बन्नलाई हाम्रो के कस्तो भूमिका रहन्छ त्यतिकै मेम्बरसिप दिन सकिन्छ कि यसका आत्मिक रीतिहरू पनि छन् भन्ने बारेमा पनि आज हामीले बुझ्यौँ र सँगसँगै एज अ लोकल चर्चको स्थानीय मण्डलीको सहभागी भइसके पछाडि सदस्य भइसके पछाडि हाम्रा के कस्ता कर्तव्यहरू छन् के कस्ता जिम्मेवारीहरू छन् के कुराहरूमा हामी संलग्न हुनुपर्छ भन्ने बारेमा पनि स्पष्ट रूपमा हामीले बुझ्न सकेका छौँ र यहाँहरूको प्रश्न केही पनि मलाई चाहिँ आएको छैन सायद पास्टर दिनेशज्यूलाई पनि गएको छैन होला र यहाँनिर पब्लिकली क्वेसनमा पनि सोध्नु भएको छैन र आज चाहिँ समयलाई पनि मध्यनजर गर्दै हाम्रो तोकिएको समयभन्दा 5 हामी गएका छौँ तथापि यो समय टिचरले पक्कै लिनु भएको होइन हाम्रोमा अलिकति अरू अरू पनि बिचमा अरू पनि कार्यक्रम थियो त्यसले गर्दा लम्बिएको छ र समयलाई मध्यनजर गर्दै छुट्याइदिनु भएको लागि पास्टर दिनेशज्यूलाई धेरै धन्यवाद र भोलिको सूचना छ मसँग भोलि हामी तेस्रो दिन वेन्सडे अगस्त 12 हामी स्टेवर्डसिप भन्छ अङ्ग्रेजीमा जसलाई चाहिँ नेपालीमा भण्डारेपन भनेर भनिन्छ स्टेवर्डसिप यसलाई चाहिँ केही कुराको केयर गर्नु वास्ता गर्नु भन्ने सरल भाषामा भण्डारेपनको चाहिँ यसको शाब्दिक अर्थ चाहिँ त्यस्तो रहन्छ अनि सँगसँगै आज चाहिँ मैले अघि सुरुमा लोकल चर्च र सबमिसनको बारेमा थिएँ माफ गर्नुहोला स्थानीय मण्डली र त्यसको चाहिँ अधिकारमा रहने भन्ने कुरा को बारेमा थियो मैले अभिडेन्स भनेर थपेँ अभिडेन्स चाहिँ भोलि स्टेवरसिप र अभिडेन्स भोलि चाहिँ भण्डारेपन र आज्ञा पालनको बारेमा हामी हेर्नेछौँ भोलि चाहिँ मैले त्यसलाई थोरै सच्याएँ अघि पास्टरज्यूले बोल्दै गर्दा मलाई त्यो याद भयो र भोलि चाहिँ बाल्टिमोरबाट डाक्टर मनोज श्रेष्ठ हाम्रो बिचमा शिक्षकको रूपमा आउनुहुनेछ डाक्टर मनोज श्रेष्ठ धेरैले चिन्नुहुन्छ उहाँ असल शिक्षक हुनुहुन्छ र हामीले 2 बडो मजाले सिकेका छौँ भोलि तेस्रो दिन अझै हामी सिक्नेछौँ र यहाँहरूलाई पुनः एकपटक भोलि पनि समयमै जोइन गरिदिनलाई अनुरोध छ सम्भव भयो भने आजको जस्तै हामी 11:05 हामी सुरु गर्छौँ केही भूमिकाहरू बाँधेर हामी सुरु गर्दै गरेको हुनेछौँ र यहाँहरूलाई जतिसक्दो चाँडो समयमै जोइन गरिदिनुको लागि अनुरोध छ र यदि तपाईँको साथी तपाईँको कोही आफन्तहरू हुनुहुन्छ छुट्टी राख्नु भएको छ भने पनि उहाँहरूलाई पनि तपाईँले जोइन गर्नलाई उत्साह दिन सक्नुहुन्छ र विशेष गरेर यहाँहरू सम्पूर्णलाई धन्यवाद म एउटा फोटो यहाँहरूलाई देखाउन चाहन्छु भोलिको सूचना भइसक्यो त्यस पछाडि हामी आजको लागि अन्तिम प्रार्थना गरेर छुट्नेछौँ र यहाँले स्क्रिनमा अहिले देख्दै हुनुहुन्छ मैले एउटा फ्लायर यहाँहरूको बिचमा देखाउन खोजिराखेको छु र यो चाहिँ विशेष गरेर एकैछिन माफ गर्नु होला मैले मेरो यो भिडियोले गर्दा हुन्छ यो जुन फ्लायर यहाँले देख्दै हुनुहुन्छ यो चाहिँ फुलेको केस शोभाको मुकुट हो हितोपदेश 16:31 लेखिएको छ यो आउने बिहिबार आज मङ्गलबार भयो पर्सिको दिन बिहिबार बेलुकी अमेरिकी समयअनुसार इस्टर्न टाइम जुन हामी पूर्वी समय भन्छौँ अमेरिकाको लागि बेलुकी 8 बजेदेखि बिहिबार बेलुकी 8 बजे रातिदेखि
दस बजे रातिसम्म आमा बाबा आमाहरूसँग देउरालीमा भेट भन्ने शीर्षकमा एउटा आमा बाबाहरूलाई मध्यनजर गरेर एउटा कार्यक्रम हुँदैछ, जसमा चाहिँ त्रिलोक प्रधान जस्तो हामी उहाँले सारङ्गी बडो मजाले बजाउनुहुन्छ, हार्मोनियम बजाउनुहुन्छ, वाद्य वदनमा उहाँ वरदानले भरिनु भएको छ, अनि सँगसँगै विज्ञान बराइली उहाँको गीत धेरैले सुन्नु भएको होला पक्कै, र अनि हाम्रो बिचमा त्यसरी नै पास्टर सुरेशको बाबा आमाले वर्ड अफ एक्जर्टेसन उषाको वचनहरू हाम्रो बिचमा ल्याउँदै हुनुहुन्छ, सँगसँगै अरू पनि आर्टिस्टहरू हाम्रो बिचमा कसैले गजल, कसैले कविता, कसैले चाहिँ डान्स गर्दै हुनुहुन्छ, र विशेष गरी यो बिहिबार बेलुकाको कार्यक्रम चाहिँ आमा बाबाहरूलाई मध्यनजर गरेर यो कार्यक्रमको आयोजना गरिएको छ। यहाँले जुम आइडी पनि देख्न सक्नुहुन्छ, यो तपाईँहरूलाई तपाईँहरूले हाम्रो फेसबुकमा अनि पास्टर नोर्बुलाई यदि केही प्रश्न भयो भने उहाँलाई तपाईँले डाइरेक्टली पनि सम्पर्क गर्न सक्नुहुन्छ, र विशेष गरेर यो बिहिबार बेलुकाको कार्यक्रममा तपाईँले तपाईँको आमा बाबाहरूलाई विशेष गरेर बिहिबार बेलुका जुमबाट जोइन गर्न तपाईँले मद्दत गरिदिनुहोस्, र यो कार्यक्रमको इन्टेन्सन, कार्यक्रम गर्नुको उद्देश्य के छ भन्दाखेरि चाहिँ उहाँहरूले हाम्रो आमा बाबाहरूलाई अलिकति जो हामी खेती किसानबाट आउनुभयो, हाम्रो आमा बाबाहरू अलिकति विभिन्न भिन्नै खालको पृष्ठभूमिबाट आउनु भएको छ, उहाँहरूलाई अमेरिका जस्तो ठाउँमा, क्यानाडा जस्तो ठाउँमा एक प्रकारले एक्लोपनमा कतिपय चाहिँ त्यो कुरालाई मिस गरिराख्नु भएको छ, र उहाँहरूलाई यो इभेन्टले, यो कार्यक्रमले चाहिँ अलिकति अतीतलाई पनि सम्झाउँदै अनि उहाँहरू चाहिँ आदरको योग्यको हुनुहुन्छ, उहाँहरूले गर्नुभएको योगदान जति सक्नुभयो त्यति गर्नुभएको छ, हामीले एउटा आदर गर्नुपर्छ भन्ने सबै कुराहरूलाई पनि मध्यनजर गर्दै यो कार्यक्रमको आयोजना गरिएको छ, र आमा बाबाहरूलाई बिहिबार बेलुका 8 बजे इस्टर्न टाइम अनुसार 8 बजे यहाँले जोइन गरिदिन सक्नुहुन्छ। हुन्छ, सूचनालाई यतिमै, र अरू केही सूचना छैन, र विशेष गरी यहाँहरूलाई जोडिदिनु भएकोलाई पुनः एकपटक धन्यवाद। भोलि हामी सदा चाहिँ सधैँको समयमा 11:05 यहाँले जोइन गरिदिनु होला, र भोलि भेट्नेछौँ। भोलि डाक्टर मनोज श्रेष्ठले हामीलाई स्टेवर्सी भण्डारेपन अनि सँगसँगै उहाँले चाहिँ आज्ञाकारिताको बारेमा हामीलाई सिकाउनुहुन्छ, र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, र हामी अन्तिम प्रार्थना गरेर आजलाई चाहिँ हामी विसर्जन गर्नेछौँ। यहाँहरूको केही प्रश्न छैन होला भनेर मैले लिएको छु, र यदि केही प्रश्न छ भने यहाँहरूले भोइस मेसेज पनि पठाउन सक्नुहुन्छ। आजलाई चाहिँ समयको पाबन्दीलाई पनि विचार गर्दै हामीले यहाँहरूको प्रश्नलाई लिन सकेनौँ। अच्छा, मैले एउटा मेसेज पाएको छु, पास्टर देवज्यूले छोटो समय माग्नु भएको रहेछ, र यो छोटो समय उहाँलाई दिन्छौँ, र त्यस पछाडि हामी अन्तिम प्रार्थना गरेर आजलाई बिदा हुनेछौँ। यहाँलाई फेरि पनि जयमसी, धेरै आशिषमय वचन शिक्षा आज स्थानीय मण्डलीमा विषयमा सिकेका छौँ पास्टर दिनेशज्यूबाट, हामी धेरै धन्यवादी छौँ। जाँदा जाँदै छुट्दै गर्दा एउटा कुरा हजुरलाई फेरि म रिमाइन्ड गराउनु मन पर्यो, मैले जुन स्पष्टीकरण हिजो दिँदै गर्दा आज पनि अलिकति मलाई समय दिएको थियो, अझै पनि त्यस विषयमा यहाँ मेरा कोही सहकर्मी दासहरू, मेरो सङ्गी दासहरू, मेरा मित्रहरू यो शिक्षामा केही अनियोल कन्फ्युजन जस्तो अनुभव भएको छ भने मेरो अनुरोध, हार्दिक अनुरोध हजुरलाई एउटा भनाइ छ, लेखकले के लेख्यो त्यो कृतिमा, उसको रचनामा रचनाले के भन्दैछ भन्ने कुरामा हामीलाई अनियोल भयो भने लेखकलाई भेटेर उहाँलाई सोधे अर्थपूर्ण हुन्छ भन्ने एउटा भनाइ छ। धर्मशास्त्र बाइबल परमेश्वर पिता पवित्र आत्माको प्रेरणामा लेखियो, यी सबै विषयवस्तु सठिक प्रकारले सही भन्ने जान्नलाई, सिद्धान्त बुझ्नलाई शास्त्रका लेखक पवित्र आत्मा त परमेश्वर स्वयं नै जान्नुहुन्छ भन्ने म क्लियर गर्न चाहन्छु। अनि जहिले पनि हामी मानिसहरू कति ठाउँमा सबै बुझ्छौँ, जान्दछौँ, जानेका छौँ भन्ने मेरो कहिले पनि मेरो पनि सबैको त्यो हुनसक्छ, हुँदैन कहिले पनि, एउटा भनाइ छ, एउटा नाटक अथवा कुनै पनि एउटा ड्रामा स्टेजमा देखाउँदै गर्दा कलाकारहरू, कृतिहरू, है आर्टिस्टहरू खेल्छन्, तर अन्तिममा जब निर्देशक आफै स्क्रिनमा देखा पर्नुहुन्छ सबै कुरो फिनिस हुन्छ अरे, सबै कुरो डन हुन्छ अरे, है त्यस्तै परमेश्वर आदि अन्त्य हुनुहुन्छ, सबै कुराको सुरु र आखिरी हुनुहुन्छ, र सबै कुरा उहाँसँगै छ, यसको प्रकाश छ। म क्षमा प्रार्थी छु, मेरो स्पष्टीकरणमा के अलिकति कन्फ्युजन बाँकी रह्यो भने हामी एकअर्कामा भेटौँ, छलफल गरौँ, बातचित गर्दै गर्नुपर्छ, है धन्यवाद।
हुन्छ पास्टर देवज्यूलाई धेरै धेरै धन्यवाद. उहाँले भने चाहिँ हामी कुनै पनि विषयमा पक्कै केही कुरा त जान्दछौँ तर त्यसको विज्ञ हामी नहुन सक्छौँ. र मलाई एकजना कलेजको प्रोफेसरले भनेको कुरा याद आयो बोल्दै गर्दाखेरि, अनि म भूमिका धेरै नबाधिकन हामी अन्त्यतिर जानेछौँ. तर त्यो भूमिका बाँध्न मैले आवश्यक ठाने. मेरो प्रोफेसरले मलाई कलेजमा पढाउँदै गर्दा उहाँले के भन्नुभयो भने, मैले एउटा विषयमा जस्तै चर्च हिस्ट्रीमा मैले डक्टरेट गरेको हो तर मलाई चर्च हिस्ट्रीको बारेमा मात्र केही कुरा थाहा छ, धेरै कुरा पनि होइन. मैले डक्टरेट पास गरिसकेपछि केही कुरा थाहा छ तर मलाई सोध्ने मानिसहरूले यो ठानिदिन्छन् कि मलाई चाहिँ अरू बारेमा पनि पुरै पोख्तै थाहा छ. यसको मैले चाहिँ चर्च हिस्ट्रीमा मात्रै डक्टरेट गरेको हो तर अरू विषयमा म त बच्चै छु, मैले सिक्न जरुरी छ भन्ने कुरा उहाँले भन्नुभएको थियो. अनि पक्कै पनि लाइफ इज ए लर्निङ प्रोसेस, यो हाम्रो जीवन नै सिक्ने एउटा यात्रा हो अनि हामी सिक्ने क्रममै छौँ. र विशेष गरी पास्टर देवले धेरै राम्रो शिक्षा हामीलाई दिनुभएको छ, ज्ञानवर्धक कुराहरू दिनुभएको छ अनि विषय नै त्यस्तै हो. उदाहरणमा अहिले यो जुन हामी इसाईहरूको बिचमा एउटा प्रश्न छ, अहिले तपाईँले सोध्नुभयो भने संसारमा अहिले हाम्रो बिचमा मात्र नभएर संसारमै दुई प्रकारको मत हामी पाउँछौँ यो विषयमा. तर बाइबलले बढीभन्दा बढी चाहिँ उधार पाएका व्यक्तिहरूको उधार गुम्दैन भन्ने कुरालाई जोड दिन्छ. अनि तर यसको अलिकति अर्को पाटोमा चाहिँ अघि पास्टर देवले पनि भन्नुभएको छ कि यदि कसैले येशूलाई नै इन्कार गर्यो, मूर्ति पूजैतिर लाग्यो भने त ऊ त चुनिएको परेन. उहाँले अघि सुरुमा एफिसीको पुस्तकमा पृथ्वीको सुरुबाटै परमेश्वरले तपाईँ हामीलाई चुन्नु भएको कुरा, उहाँलाई चुन्नेको व्यक्तिले त कुनै पनि हालतमा परमेश्वरलाई इन्कार गर्दैन होइन. र यो कुराहरू छ अनि एकदम धन्यवाद यहाँले स्पष्टीकरण हामीलाई थप दिनुभएको छ. हामी यो कुरामा अन्यल छैनौँ भन्ने मलाई पनि लागेको छ. यदि तपाईँलाई अझै होइन बुझ्नु चाहिँ पर्यो, अझै जान्न चाहनुहुन्छ भने तपाईँले पास्टर देवलाई फेसबुकमा देव पौडेल लेखेर भेटाउन सक्नुहुन्छ, उहाँलाई व्यक्तिगत मेसेज लेख्न सक्नुहुन्छ, अथवा यहाँ अरूलाई पनि पास्टर दिनेशज्यूलाई, पास्टर भीम विश्वालाई, अरू कसैलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ. र हुन्छ, आजलाई चाहिँ हामी अन्तिम प्रार्थना गरेर छुट्नेछौँ. र अन्तिम प्रार्थना अघि मैले नेपालबाट हाम्रो क्रिस्टिना दिदीलाई दिएको थिएँ अनि मेरो इन्डमा चाहिँ टेक्निकल प्रब्लम रहेछ. यदि उहाँहरू बस्नु भएको छ भने उहाँबाट हामी उहाँले अन्तिम प्रार्थना गरिदिनुहुन्छ र हामी आज यहाँबाट छुट्नेछौँ. नेपालबाट क्रिस्टिना दिदीले हामीलाई सुन्दै हुनुहुन्छ. हुन्छ, सायद उहाँहरू हुनुहुन्न होला अहिलेलाई टेक्निकल केही इस्युको कारणले गर्दा. र हुन्छ, आजको लागि हामी अघि मैले सुरुमा हाम्रो पास्टर स्टिफेन थापाज्यूलाई पनि समय दिँदै थिएँ, उहाँ हाम्रो बिचमा हुनुहुन्छ भने मैले उहाँलाई देखेको त छैन. ठिकै छ, आजलाई यसो गरौँ, छोटकरीमा म नै आजको लागि अन्तिम प्रार्थना गर्नेछु अनि हामी यहाँबाट विसर्जन हुनेछौँ. र आउनुहोस् हामी शिर झुकाउँ. प्रभुस्व, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिन, यसरी दोस्रो दिन, साथै स्थानीय मण्डली तपाईँले मण्डली पत्रुसमाथि निर्माण गर्नुभयो अनि मण्डलीको सुरु गर्ने व्यक्ति, सुरु अनि अन्त तपाईँ हुनुहुन्छ. अनि प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यसरी आज पास्टर दिनेशज्यूबाट हामीले उत्साहको कुराहरू सुन्यौँ अनि तपाईँको मण्डली निर्माणको उद्देश्य अनि हाम्रो भूमिका के भन्ने बारेमा हामीले सिकेका छौँ. आफ्नो छोरालाई, तपाईँको दासलाई अझै आउँदो दिनहरूमा प्रशस्त आशिषले तपाईँको रहस्यको कुराहरू खोल्दै जानुहोस् भन्ने हामी प्रार्थना गर्छौँ. र हामी जतिजनाले यो वचनलाई सुन्यौँ, यो शिक्षालाई सुन्यौँ, यसलाई साँच्चै प्रभु हामीले हाम्रो जीवनमा हामी प्रयोग गर्न सकौँ, हाम्रो परिवारको लागि, व्यक्तिगत जीवनको लागि, मण्डली परिवारमा यो शिक्षाले आशिषको कारण बन्न सकेको होस् भन्ने हामी प्रार्थना गर्छौँ. अनि साँच्चै प्रभु, हामीले निकै चुनौतीको कुराहरू सुनेका छौँ. हामीले सुसमाचार सुनाउने व्यक्ति बन्नुपर्छ. यदि हामीले सुसमाचार सुनेनौँ भने तपाईँको महान आज्ञालाई हामीले पुरा गरिराखेका हुँदैनौँ. अनि प्रभु, हामीलाई सुसमाचार सुनाउने, मण्डलीलाई सहायता गर्ने, मण्डलीको सदस्य भएपछि मण्डलीको भिजनलाई क्यारी गर्ने व्यक्ति प्रभु तपाईँले हामीलाई बनाउनुहोस्. धन्यवाद छ ब्रदर पास्टर अमरलाई पनि प्रभु हाम्रो बिचमा आज मन्दिरमा दुईजनाको प्रार्थना मार्फत हामी कहाँ बोल्नुभयो. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ. त्यसरी नै वर्सिप गर्नुहुने समूह ब्लेसिङ इन्टरनेसनल चर्चबाट हाम्रो दुईजना दम्पत्य मित्रहरूलाई तपाईँले प्रभु आशिष गर्नुभएको छ भने हामी प्रार्थना गर्छौँ. प्रभु, हामी विशेष प्रार्थना गर्छौँ भोलिको लागि, इस्टे वर्सिप
भण्डारीपनको बारेमा डाक्टर मनोज श्रेष्ठले पढाउँदै हुनुहुन्छ अनि ज जसलाई जे जे भारहरू परेको छ सबैलाई प्रभु तयारी भएर आउनलाई र हामी सबै सहभागीलाई पनि सिक्ने हृदय लिएर आउनलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ सबै महिमा आदर भक्ति तपाईँलाई राख्दै आशिष माग्छौँ येशु प्रभुको नाममा। आमेन। आमेन। यहाँहरू सबैलाई जय मसी। हामी भोलि जय मसी।